हामीसँग पार्टिसिपेन्ट्सहरू जोडिने सङ्ख्यामा हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले लगभग 50 जति पार्टिसिपेन्ट्सलाई कुरौँ। अहिले 30 जना 31 जना हुनुहुन्छ। त्यसपछि चाहिँ हामीले सेसनलाई चाहिँ डाइरेक्टली सबै सरलाई ह्यान्ड ओभर गर्नेछौँ। त्यतिखेरसम्म यदि कसैले चाहिँ आफ्नो नेम अर्कै तरिकाले लेख्नुभएको चाहिँ मैले देखिरहेको छु है, त्यस्तो नगर्नु होला। किनभने यो सबै एसेट्सहरू हामीलाई तपाईँलाई मेल गर्ने भएको कारणले गर्दा हामीलाई नाम थाहा हुनु पनि हुन्छ। सो यदि कसैले चाहिँ त्यस्तो किसिमको तरिकाले लेख्नु भएको छ भने रिनेम चाहिँ गरिदिनु होला है। यहाँ एकजनाले 1F N2K भनेर यस्तो यो ऱ्यान्डम नम्बर राख्नु भएको छ, यसो चाहिँ नगरिदिनु होला। आफ्नो ओरिजिनल नेम लेखिदिनु होला है। हेलो हेलो, सुनिरहनु भएको छ है? ओके, हजुर हजुर, पार्टिसिपेन्ट नआउन्जेलसम्म चाहिँ एकछिन मार्केटको कुरा गरौँ न है। सुनौँ अब आज के भयो है, एक एक एकजना बोलेर बोल्नु होला है, के छ यसो जिज्ञासाहरू सोध्नु पर्ने मार्केटको। हजुर तपाईँहरूले सोध्न सक्नुहुन्छ है मार्केटको आज के जिज्ञासाहरू छ भने। अहिले चाहिँ जो क्लास रन नगर्नुभन्दा अगाडि चाहिँ के सोध्नु छ भने सोधिहाल्नु है। सविनजी, हेलो, हजुर हजुर, हेलो भन्नुहोस् त। यो पिएलआईको एभरेजिङ गर्दा हुन्छ? नन लाइफ इन्सुरेन्स हो। ओके हजुर, हिजोदेखि त पोजिटिभै छ होइन, अलिकति चार्ट हेरौँ, सपोर्टमा पनि छ आएको। यालाई कतिमा लिनुभयो र? मैले धेरै माथिमा लिएको, धेरै माथिमा लिनुभयो र चाहिँ अब पिए नन लाइफ इन्सुरेन्समा मुभमेन्ट नै आएको छैन कि, एभरेजिङ गर्नलाई चाहिँ अलिकति टाइमै लाग्छ होला पिएलाई। योभन्दा तल चाहिँ झर्दैन भने, अब यो त आइपिओ हो नि होइन, आइपिओ आइपिओ हो, मैले चाहिँ पछि एड गरेको थिएँ कि। हजुर, थर्ड फोर्थको एक्सटेन्सन छैन यो आइपिओ, आइपिओहरूको सबै यस्तै यस्तै छ, निभ्रा पनि यस्तै छ। यही हो एभरेजिङ। अब आज त बल्ल अलिकति पोजिटिभ सेन्टिमेन्ट देखाएको छ नेप्सेले, यही हो यसको तल छ सपोर्ट जोन भने, यही हो यहाँबाट है बोलौँ। भोल्युम त सधैँ छैन, कतिमा उठाउनु भएको छ? भोल्युम छैन, त्यही त समस्या, मेन समस्या त्यो भइरहेको छ क्या। तपाईँको अप चाहिँ भइदियो तर भोल्युम आइदिएको छैन क्या, कारोबारै 4 अर्ब 5 अर्बमा भइदिइरहेको छ, पहिला पहिला जस्तो भइदिइरहेको छ। सो अब एभरेज कतिमा उठाउनु भयो र? 900 900 होइन, अब तपाईँले मानव सन्डे 740 उठाउँदाखेरि तपाईँले तपाईँहरूले चाहिँ यसरी गर्नु होला क्या, पोजिटिभ सेन्ट
इम्प्लिमेन्ट देखाइरहेको छ, फेरि भोलिपल्ट घटाइदिइहाल्छ, त्यही त हो, फेरि ड्रप भइहाल्छ है, फेरि ड्रप भइन्छ क्या, त्यही त्यो एउटा चाहिँ तपाईँको कन्फ्युजिङ पारिदिइरहेको छ क्या। सो डिसिजन चाहिँ लिनै गाह्रो भइरहेछ। कतिमा लिनुभयो भन्नुभयो? 900। ए मानव हिसाब गरौँ, भोलि सन्डे पनि यसरी नै गरौँ, 700 कति छ, 736 मानव, 740 किने अरे, कति पर्न आउँछ, 823 होइन, 823 तपाईँको बढेर, अनि तपाईँको यसमा एक्जिट गर्ने हिसाबले सोच्नु भएको छ भने चाहिँ अलिकति सोच्न सकिन्छ, तर यस्तो पोजिटिभ सेन्टिमेन्ट चाहिँ यो नन लाइफ इन्सुरेन्समा आएकै छैन क्या। सो यसलाई चाहिँ अलिकति रिस्की नै छ, अब एकचोटि कुरेर चाहिँ हेर्ने हो कि भन्ने हो है, त्यस्तो त्यस्तो केही पनि छैन कि, फर्किने सेन्टिमेन्ट नै देखेको छैन भने यस्तो छ, यही हो, झऱ्यो भने यहाँसम्म झर्छ, अलिकति रिजेक्सन त देखेको छ, तर खासै भोलुम, आज पनि खासै भोलुम चाहिँ आएको छैन है, फेरि 8 जुलाई भोलुम छैन, भनेपछि झऱ्यो भने यहाँसम्म झर्न सक्ने स्थिति छ, अहिलेलाई चाहिँ एभरेजिङ नगर्नु होला, बढ्यो भने पनि है, बढ्यो भने बरु अलिकति अब बढ्दाखेरि होइन कति घाटा हुन्छ त्यो सोचौँला, तर एभरेजिङ गरेर फेरि तल झर्यो भने झन् टेन्सन छ है, एभरेजिङ नगर्नु होला अहिले, बरु 2760 आउनु थाल्यो भने चाहिँ एभरेजिङ गर्नु होइन, अनि माथि त्यही हो तपाईँको, अब 700 रुपियाँ घाट लगाइसक्यो नि त, 300 रुपियाँ कति बजार पर्छ, त्यही नै हो, सेम यही हो क्या तपाईँको, मैले भने अब 900 किन्नु भयो, 100 गिता किने, मसँग बोलिराख्नु भयो कि अरूसँग बोलिराख्नु भयो, यता त होइन जस्तो लाग्यो, त्यो भोल्युमले चाहिँ कसरी त्यो इफेक्ट गर्ने हो खास गरी? यस्तो हुन्छ, अब प्राइस बढिदिन्छ, भोल्युम आएन भने चाहिँ तपाईँको अब त्यो प्राइसमा चाहिँ केही अलिकति चलफुल भयो कि भन्ने मात्र हो कि, अब भोल्युमले सपोर्ट गर्यो भने पो प्राइस माथि जाने हो त, आज मानव प्राइस बढायो तर भोल्युम नै आएको छैन भने चाहिँ तपाईँको जबरजस्ती प्राइस बढाएको हो क्या, त्यस्तो गर्न मिल्छ क्या, जेएफएल अब अलिकति 5 मिनट जति हेरौँ ल, अनि त्यसपछि चाहिँ 60 आएछ, सबिनजी हजुर, अब स्टार्ट गर्ने हो यो हेरेर, हजुर सेसन स्टार्ट गरौँला, अब त्यसपछि हुन्छ, हुन्छ हुन्छ है, अब यो एउटा हेरेर अनि स्टार्ट गरिदिन्छु म, हुन्छ हुन्छ। ए बढेर टार्गेट तपाईँको अब माथि किन्नु भएको छ कि तल किन्नु, त्यही समस्या छ, अब तल किन्नेलाई त 470 किनेको, 470 किन्नु भयो, 470 किन्नु भयो, यहाँतिर किन्नु भएको छ होइन, यहाँतिर किन्नु भएको छ, यहाँ एभरेजिङ गरेर तपाईँले अब स्टक के अरे अब ब्रेक इभनमा बेच्ने हो भने चाहिँ ठिक छ, तपाईँले प्रोफिट त अलिक गाह्रो नै हुन्छ होइन, अब मलाई जहाँसम्म लाग्छ यो मार्केट यसको यो मान माथि पढ्यो भने पनि यही नै हुन्छ, यति हाई हुन्छ यसको, 484 चाहिँ मैले इस्टिमेसन गरेको, पुग्छ पुग्दैन आफ्नो ठाउँमा छ होइन, यदि होल्ड गरेर यहाँसम्म भन्यो भने 484 चाहिँ टार्गेट हो, अब तपाईँले एभरेजिङ गर्दाखेरि कति यहाँतिर पर्न आउँछ होला, एभरेजिङ हेर्नु होला, शेयर संसारमा गरेर आफै चाहिँ डिसाइड गर्नु, माथि बढेको बेलामा बेच्ने हो हिसाबले चाहिँ एभरेजिङ गरिदिनु होला, यसमा चाहिँ हुन्छ, एभरेजिङ गर्दा हुन्छ यसमा चाहिँ, तर क्विक चाहिँ यसबाट चाहिँ एक्जिट हुनुपर्छ है, एभरेजिङ गरेपछि इडिबिएल हेरिदिनु एकचोटि, हजुर इडिबिएल अब लास्ट है, यही हो बोनस त होला, बोनसको अब के गर्नुहुन्छ त्यो आफ्नो डिपेन्ड हुन्छ है, बोनसको लागि कुर्नु भएको छ कि ट्रेडिङ गर्नु भएको छ त्यो आफ्नो डिपेन्ड हुन्छ होइन, ट्रेडिङको लागि बोनस नकुर्ने तर प्रफिट बुक भयो भने चाहिँ सोचेको बेच्ने गरेर,
त्यही हो, यो तपाईँको यो डेभलपमेन्ट ब्याङ्कहरूको फाइनेन्सहरूको एउटै एउटै ऱ्याली छ कि, उनीहरूको पनि यस्तै माथि ऱ्याली गएर यदि 15-50% कतिमा रिट्रेस भएको छ क्या, यतिमा रिट्रेस भएर आएको छ, यसको चाहिँ 747 रिट्रेस भएर रहेछ। अब प्रोफिट छ भने यहाँनिर हो, यही हो, कति छ, कतिमा किन्नु भयो? 795-92 होला। 7 अब बढ्यो भने 830 एक्जिट गरिदिनु होला, धेरै धेरै नराख्नु होला, यहाँसम्म त पुग्दै पुग्दैन, 890 त पुग्दैन होला, यही 830 840 बेच्दिनु होला, यहीँतिर सेलिङ छ, यो पोइन्टमा सेलिङ छ, यहाँ यतितिर चाहिँ एक्जिट गरिदिनु होला। यो फाइनेन्सहरू डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अब होल्ड धेरै नगर्नु होला। अब म स्टक क्लास स्टार्ट गर्नुहोस् है, हिजोको सपोर्ट र रेजिस्टेन्समा केही छ केही सोध्नुपर्नेहरू नबुझेकोहरू? छैन है, जस्तै अब क्यान्डल स्टिक चाहिँ स्टक मार्केटमा के भन्छ त है, क्यान्डल स्टिकले चाहिँ तपाईँहरूको चाहिँ प्राइसलाई चाहिँ डिटर्माइन गर्छ है, प्राइसको फ्लक्चुएसन। जस्तै अब दिनमा बिहान 11 बजे 100 रुपियाँमा कारोबार भयो, दिनभरि मानौँ अब तपाईँको प्राइस त तलमाथि तलमाथि हुन्छ, पहिले 140 पुग्ला, 120 पुग्ला, 110 पुग्ला, 90 पनि पुग्ला होइन, दिनभरको चाहिँ उताप चढावलाई चाहिँ तपाईँले एउटा चाहिँ मेजर गरिदिन्छ क्या, जुन चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ क्यान्डल स्टिक भन्छौँ है। जस्तै के भन्छ भने अब यो क्यान्डल स्टिक मैले नेपालीमा लेखेको है, अब क्यान्डल स्टिक चाहिँ एक प्रकारको मूल्य चार्ट हो जुन प्राविधिक विश्लेषणमा प्रयोग गरिन्छ, जुन विशेष अवधिको लागि सुरक्षाको उच्च कम खुला र बन्द मूल्यहरू प्रदर्शन गर्दछ, भनेको जस्तै ओपन प्राइस भन्छ, क्लोज प्राइस भन्छ, लो प्राइस र हाई प्राइस होइन, त्यो चारवटा जुन एक दिनको बजारको कारोबारमा हुन्छ त्यो चारवटा चिजलाई चाहिँ मिलाएर चाहिँ उनीहरूले एउटा डे फर्मेसन के भयो त तपाईँको ग्रिन भयो कि रेड भयो कि अथवा इन्डिसिजन भयो कि, त्यो एउटा चाहिँ तपाईँको डिसिजन लिन्छ है। जस्तै अब रिक्वायरमेन्ट्स अब क्यान्डल स्टिक फर्म हुनलाई चाहिँ के चाहिन्छ त भन्नाले, अब मैले भनिहालेँ चारवटा चिज मेन फ्याक्टरहरू, ओपन प्राइस, लो प्राइस, हाई प्राइस अनि तपाईँको रियल बडी अनि अप्पर स्याडोहरू छ होइन, हेरौँ है त, ओपन प्राइस, हाई प्राइस, लो प्राइस अनि क्लोज है। जस्तै अब कलर अफ क्यान्डल स्टिकहरू कस्तो कस्तो हुन्छ त, अब इन्टरनेसनल मार्केटमा अब जस्तो पनि हुनसक्छ है, व्हाइट र ब्ल्याक पनि युज गर्न सक्छौँ होइन, ग्रिन र रेड जो आफूलाई फिजिबल हुने होइन, अब मलाई जस्तै रेड र ग्रिन राख्न मन लाग्दैन, म अरू कलरले नै डिफाइन गरेर गर्छु भने त्यो पनि पाइयो होइन। सो यसको ओभरअल प्र्याक्टिस चाहिँ नेपालको प्र्याक्टिसमा चाहिँ ग्रिन र रेड नै युज गर्छ धेरै जस्तो इन्टरनेसनलमा पनि, तर हाउएभर हामीले चाहिँ धेरै ठाउँमा हेर्ने हो भने व्हाइट र ब्ल्याक पनि युज गर्छौँ है, त्यसले चाहिँ फरक चाहिँ पर्दैन, ओभरअल चाहिँ चिन्ने भने त्यही नै हुन्छ, रेड क्यान्डल स्टिक र ग्रिन क्यान्डल स्टिक भयो। जस्तो अब है त अब एउटा क्यान्डल स्टिक चाहिँ तपाईँको ग्रिन कसरी फर्म हुन्छ अनि रेड कसरी फर्म हुन्छ त्यो हेरौँ है त। जस्तै मानौँ बजार खुल्यो, बजार खोलेर मानौँ तपाईँको एउटा ओपनिङ प्राइस सुरु भयो है 100, अनि त्यसपछि मानौँ 100 रुपियाँमा ओपन भयो, हाई चाहिँ पुग्यो 150 रुपियाँ राइट, अनि 150 के भयो भने मान्छेहरूले सेल गर्न सुरु गर्यो है, सेल गर्न सुरु गरेर तल तल पुऱ्याइदिएर 90 रुपियाँमा पुऱ्याइदियो है, मानौँ ओपन हाम्रो 100 रुपियाँमा छ, हाई 150 छ, तल लो हाम्रो डे लो 90 रुपियाँमा छ, फेरि बायर्सहरूले चाहिँ प्राइस पुस गरेर माथि नै पुऱ्यायो तर हाईभन्दा तल नै क्लोज गर्यो, हाई नै हाईभन्दा तल क्लोज गर्यो मानौँ ल, त्यसलाई चाहिँ 140 भनौँ है क्लोज प्राइसलाई। अब यो सबैलाई चाहिँ हामीले एउटा क्यालकुलेटिभ गर्दाखेरि चाहिँ हाम्रो क्यान्डल स्टिक कस्तो फर्म हुन्छ यस्तो हुँदो रहेछ ग्रिन। जस्तै मानौँ यदि ओपन प्राइस भन्दा चाहिँ प्राइस हाम्रो माथि नै क्लोज हुन्छ भने चाहिँ त्यसले चाहिँ ग्रिन क्यान्डल स्टिक फर्मेसन हुँदो रहेछ भनेर चाहिँ बुझ्यौँ है। यहाँ चाहिँ ग्रिन क्यान्डल स्टिक फर्म हुनुलाई चाहिँ के हुनु पर्यो भने हाम्रो ओपन प्राइस भन्दा माथि नै क्लोज हुनु पर्यो सिम, अब अनि जुन यो हाम्रो ग्रिन ग्रिन यो कलर छ नि त्यसलाई चाहिँ हाम्रो चाहिँ रियल बडी भन्छौँ है, त्यो चाहिँ भनेको प्राइस तपाईँको ओपन रदेखि क्लोजको चाहिँ एउटा फ्लक्चुएसन प्राइसलाई चाहिँ हामी रियल बडी भन्छौँ, अनि यसलाई चाहिँ हामी तलकोलाई चाहिँ स्याडो भन्छौँ है। सिमिलरली अब रेड क्यान्डल स्टिक कसरी फर्म हुन्छ त, रेड क्यान्डल स्टिक पनि सिमिलर त्यही नै हो मानौँ, दिनको प्राइस ओपनिङ प्राइस 100 रुपियाँमा भयो अनि म बायर्सहरूले अलिकति माथि पुस गर्यो 150 नै पुऱ्यायो तर सेलर्सहरू एकदम एग्रेसिभ भएर फेरि पुऱ्याइदियो 90 रुपियाँमै पुऱ्याइदियो,
र क्लोज कति गरिदियो 80 रुपियाँमा गरिदियो है, भनेपछि हाम्रो ओपन प्राइस 100 रुपियाँ थियो, क्लोज प्राइस 80 रुपियाँमा भयो, अभियसली त्यहाँनिर 20 रुपियाँको डिफ्रेन्स आयो। अब यदि ओपन प्राइस भन्दा क्लोज प्राइस यदि तल छ भने चाहिँ हाम्रो रेड क्यान्डलिस्टिक फर्म हुन्छ है, अनि जुन चाहिँ हाम्रो लो हुन्छ त्यसलाई चाहिँ हामी स्याडो लोवर स्याडो भन्छौँ, माथिको चाहिँ यस्तो विकलाई चाहिँ अप्पर स्याडो भन्छौँ है। ए भयो जस्तै अब टाइप्स अफ क्यान्डलिस्टिक इन प्राइसहरू, अब क्यान्डलिस्टिकको चार्ट प्याटर्नहरू धेरै नै छ होइन, सो हामीले सिमिलरली बजारमा धेरै जस्तो भेटिनेहरू चाहिँ हामीले चाहिँ प्रायः धेरै पढ्छौँ, जस्तै अब ह्यामर क्यान्डलिस्टिक भयो एकैछिन है, अनि त्यसपछि ह्याङ्गिङ म्यान क्यान्डलिस्टिक भयो। मेरो आवाज सुनिराख्नु भएको छ है? हजुर हजुर। ओके ओके। त्यसपछि इन्भर्टेड ह्यामर क्यान्डलिस्टिक भयो, सुटिङ स्टार क्यान्डलिस्टिक भयो, बुलिस एन्ड बेयरिस इन गफिङ स्टार भयो, त्यसपछि डोजी क्यान्डलिस्टिक भयो होइन, बुलिस एन्ड बेयरिस हरामी क्यान्डलिस्टिक भयो। अब हामी ह्यामर क्यान्डलिस्टिक फर्मेसन हेरौँ है त। ह्यामर भनेको चाहिँ अब एउटा हतौडा भन्छ नेपालीमा होइन, अब ह्यामर क्यान्डलिस्टिक फर्मेसन अब जस्तै स्टक मार्केटमा चाहिँ कसरी फर्म हुन्छ त है, त्यसको लागि रिक्वायरमेन्टहरू चाहिन्छ है, जताततै खोल्ने जताततै तपाईँको ह्यामर स्टिक देख्यो भन्दैमा त्यसलाई चाहिँ त्यो भ्यालिड चाहिँ ह्यामर क्यान्डलिस्टिक हो होइन चाहिँ त्यो हामीले चाहिँ पत्ता लगाउनु पर्छ। जस्तै अब रिक्वायरमेन्टहरूमा चाहिँ हेरौँ है त, यो चाहिँ तपाईँको अब ह्यामर क्यान्डलिस्टिक बोथ टर्म्समा हुनसक्छ है, तपाईँको आइदर ग्रिन क्यान्डलिस्टिक फर्मेसन भएर पनि हुनसक्छ अथवा रेड फर्मेसन भएर पनि हुनसक्छ है क्यान्डलिस्टिक चाहिँ, यो अब कहाँनिर हुन्छ त्यो चाहिँ हामी हेर्छौँ। जस्तै अब यो कन्डिसन टु बी भ्यालिड फर फर्मेसन अफ ह्यामर क्यान्डलिस्टिक है, ह्यामर क्यान्डलिस्टिक फर्मेसन हुनलाई चाहिँ तिनवटा रुल्सहरू चाहिन्छ है, त्यो चाहिँ अब के हुन्छ हामी हेरौँ है त। जस्तै यो एउटा ह्यामर क्यान्डलिस्टिक कहाँ फर्मेसन हुन्छ भने चाहिँ यसको लागि चाहिँ के चाहिन्छ भने तपाईँहरूलाई चाहिँ द ट्रेन्ड मस्ट बी इन डाउनवर्ड कन्डिसन, भनेको द प्राइसहरू चाहिँ फलिङ पोजिसनमा हुनु पऱ्यो, मानौँ एउटा चाहिँ डाउन ट्रेन्ड भएको स्टक चाहिँमा हामीले यो एउटा हुनसक्छ भन्ने चाहिँ अनुमान भयो है। हाम्रो फर्स्ट भनेको कन्डिसन के चाहियो, डाउनवर्ड कन्डिसन हुनु पऱ्यो। सेकेन्ड चाहिँ के हुनु पऱ्यो भने द स्याडो फर्म मस्ट बी एटलिस्ट 2x or 3x ग्रेटर देन द रियल बडी, रियल बडी अघि मैले भने है, जुन यो हाम्रो ग्रिन यहाँ फर्मेसन भएको छ, रेड फर्मेसन भएको छ, यसलाई चाहिँ हामी के भन्छौँ, रियल बडी भन्छौँ। जुन चाहिँ यसरी एउटा लामो खालको धर्सो बनेको छ त्यसलाई चाहिँ हामी चाहिँ विक भन्छौँ अथवा स्याडो भन्छौँ है। अब यसले चाहिँ के भन्छ भने द स्याडो फर्म मस्ट बी एटलिस्ट 2x or 3x ग्रेटर देन हुन्छ, जुन यो हाम्रो धर्सो तानेको छ यो चाहिँ एटलिस्ट यो 2x or 3x चाहिँ ठुलो हुनु पऱ्यो। जस्तै मानौँ यसको साइज यति छ भने अब हामी यहाँबाट हेरौँ, यो 1 यहाँ 2 यहाँ 3 भनेपछि यो भनेको अलमोस्ट 3x भन्दा नि ग्रेटर छ, सो यसले चाहिँ अब अलमोस्ट यो चाहिँ भ्यालिडेसन भयो भनेर बुझ्छौँ है। सिमिलरली हामी पनि यो रियल बडी चाहिँ 2 or 3x चाहिँ स्मलर अथवा यो विक चाहिँ 2 or 3x चाहिँ ठुलो हुनु पऱ्यो, हामीले ठ्याक्कै यो साइजले यसरी हामी चाहिँ हेर्छौँ होइन, त्यो क्यान्डलिस्टिक चार्ट प्याटर्नमा हेर्दाखेरि यसरी नै हेर्छौँ। अनि अर्को चाहिँ के हुनु पऱ्यो, द अपर टेल अर स्याडो मस्ट बी स्मलर देन द साइज अफ रियल बडी, हुँदा पनि ठिक छ नहुँदा पनि ठिक छ, तर यदि हुन्छ भने चाहिँ त्यो चाहिँ सानो यहाँ अप्पर स्याडो यहाँ एउटा सानो अप्पर स्याडो भयो भने चाहिँ त्यो चाहिँ फेरि फेरि रियल बडी भन्दा चाहिँ ठुलो हुनु हुँदैन है। एउटा चाहिँ तिनवटा चाहिँ हाम्रो रिक्वायरमेन्ट मिट हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो ह्यामर क्यान्डलिस्टिक फर्मेसन भयो। यदि सिमिलरली यस्तै क्यान्डलिस्टिक हाम्रो अप ट्रेन्डमा फर्म भयो भने चाहिँ फेरि त्यसलाई ह्यामर क्यान्डलिस्टिक हामी भन्दैन, त्यसलाई फेरि हामी अर्कै नै भन्छौँ होइन। सो तपाईँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने ह्यामर क्यान्डलिस्टिक साइडवेजमा पनि फर्म हुन सक्ला होइन, अपमा पनि हुनसक्छ, तर तपाईँले चाहिँ कन्डिसन चाहिँ के छ त्यो चाहिँ तपाईँले पहिला चाहिँ हेर्नुपर्ने हुन्छ है। सो अब हामी नेक्स्टमा जाउँ, यहाँ हेरौँ है त। अब जस्तो मानौँ यो एउटा चाहिँ डाउन ट्रेन्डमा छ है सिधै, किनकि यहाँबाट प्राइस फल भएको छ है, ट्रेन्ड इन डाउन ट्रेन्ड है, ट्रेन्ड इन डाउन ट्रेन्ड भनेर लेखाएको छु। सिमिलरली यस्तो ह्यामर क्यान्डलिस्टिक बनिदियो, अनि त्यसपछि तपाईँको नेक्स्ट के छ, नेक्स्ट डेमा तपाईँले एउटा स्ट्रङ यहाँनिर भोलुम विक भोलुम सपबाट आएर चाहिँ तपाईँको एउटा ह्यान्ड ग्रिन क्यान्डलिस्टिक फर्मेसन भएको छ। अनि चाहिँ एकैछिन है, मेरो एउटा फोन आयो,
एकैछिन ब्रेक लिन्छु है म, एउटा मेरो इम्पोर्टेन्ट कल आयो है। आजको मार्केटको बारेमा डिस्कस गरौँ न साथीहरू। ल ओके सुनौँ है त, बुझ्नुभयो नि है, एउटा के कन्डिसन चाहियो, ट्रेन्ड एउटा डाउन ट्रेन्डमा हुनु पऱ्यो र कहाँनिर फर्म हुन्छ एउटा तल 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 फर्मेसनमा हुनु पऱ्यो र हाम्रो रिक्वायरमेन्ट सेकेन्ड रिक्वायरमेन्ट के छ, जुन चाहिँ यो अप्पर लोअर साइड हो त्यो चाहिँ टु अर थ्री टाइम्स चाहिँ रियल बडीभन्दा ठुलो हुनुपर्छ है। यहाँ पनि हामीले ओभरअल हेर्दाखेरि चाहिँ तपाईँको यो साइडो चाहिँ अलमोस्ट अलमोस्ट टु अर थ्री टाइम्स चाहिँ ठुलो छ। र अब तपाईँको यो फर्मेसन भयो भन्दैमा तपाईँलाई चाहिँ भोलिपल्ट एक एक्ज्याक्टली बाई चाहिँ गर्नु हुँदैन है, किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको यो फर्मेसन भए पनि यदि यहाँनिर भोल्युम आइदिएन भने चाहिँ तपाईँले चाहिँ यो फेक चाहिँ यो चाहिँ फेक क्यान्डलिस्टिक हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। सो तपाईँलाई चाहिँ यदि यो क्यान्डलिस्टिक फर्मेसन हुन्छ भने भोलिपल्ट तपाईँलाई भोल्युमले सपोर्ट गरेर माथि प्राइस जान्छ भने चाहिँ अभियसली तपाईँले चाहिँ मानौँ अब यो तपाईँको यहाँनिर यो यो टाइममा तपाईँलाई चाहिँ त्यस्तो लाग्यो भोल्युम होइन दुई एक बजे दुई बजेको टाइम पिरियडसम्म तपाईँको माथि नै जान्छ र भोल्युम एकदम सपोर्टिभ छ भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है। जस्तै अब यो ह्यामर क्यान्डल स्टिक चाहिँ एक्चुली फर्मेसन भएपछि तपाईँको बुलिस भने यसले चाहिँ कन्ट्री तपाईँको चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल भन्छ है। जस्तै मानव यो एउटा डाउन ट्रेन्डमा आएर चाहिँ एउटा ट्रेन्ड एउटा ट्रेन्ड यसरी आइरहेको थियो, अब चाहिँ यसले चाहिँ रिभर्सल गरेर के भयो भन्दाखेरि यो एउटा बुलि बेयरिसमा थियो, अब यसले चाहिँ ट्रेन्ड रिभर्सल गरेर चाहिँ अब बुलिसमा लग्थ्यो है। यसरी चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। अनि तपाईँहरूको चाहिँ के एउटा चाहिँ के हुनसक्छ भने यहाँ ग्रिन पनि क्यान्डलिस्टिक फर्मेसन हुनसक्छ अथवा रेड पनि हुनसक्छ है। तपाईँको यदि यहाँनिर ग्रिन क्यान्डलिस्टिक फर्मेसन भएको छ भने चाहिँ त्यो चाहिँ स्ट्रङ बुलिस हुन्छ, भनेको यो प्राइस त्योभन्दा नि अझै माथि जान जान सक्छ। यदि तपाईँको रेड क्यान्डलिस्टिक फर्मेसन ह्यामर स्टिकमा बन्छ भने चाहिँ त्यो चाहिँ अलिकति लिस्ट बुलिस हुन्छ, भनेको प्राइस बढ्न बढ्छ तर त्यस्तो ऱ्यापिडली चाहिँ बढ्दैन है। त्यो चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा राख्नु होला। अर्को चाहिँ हामी चाहिँ ह्याङ्गिङ म्यान क्यान्डलिस्टिक फर्मेसन भयो है, कसरी फर्म हुन्छ यसको नि सिमिलर सेम कन्डिसन हुन्छ, जस्ट एउटा के अपोजिट छ भन्दाखेरि चाहिँ तपाईँको ह्यामर क्यान्डलिस्टिक चाहिँ डाउन ट्रेन्डमा फर्म भएको छ भने चाहिँ ह्याङ्गिङ म्यान चाहिँ अभियसली तपाईँको चाहिँ अप ट्रेन्डमा फर्म हुन्छ है, ठ्याक्कै अपोजिट हुन्छ है। जस्तै अब सेम भयो है, अब तपाईँहरूलाई मैले छ नि यही क्यान्डलिस्टिक मैले यति मात्र दियो भने तपाईँहरूले चाहिँ यो ह्यामर हो कि ह्याङ्गिङ म्यान हो चाहिँ तपाईँले छुटाउन सक्नु हुँदैन होइन। सो तपाईँहरूलाई चाहिँ त्यसको लागि चाहिँ रिक्वायरमेन्ट चाहिँ है, अघि मैले सोध्नु बिर्सेँ ठ्याक्कै एउटा क्वेरिज गर्नुपर्ने, तपाईँहरूलाई मैले यति मात्र देखाएको भए चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ कि, किनकि यस्तै सेम प्याटर्न माथि पनि फर्म हुन्छ तल पनि फर्म हुन्छ, त्यति तल फर्म हुँदाखेरि के भन्ने र माथि फर्म हुँदाखेरि के भन्ने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ उत्यो याद राख्नुपर्छ है। जस्तै अब हेरौँ यसको लागि चाहिँ कन्डिसन भ्यालिडेसन हुनुलाई चाहिँ के हुनु पऱ्यो त, कन्डिसन भ्यालिड हुनुलाई चाहिँ तपाईँको एउटा चाहिँ ट्रेन्ड चाहिँ माथि हुनु पऱ्यो, ट्रेन्ड मस्ट बी इन अप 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 ट्रेन्ड भन्छ है, चाहिँ तपाईँको एउटा माथिको पोस्ट हुनु पऱ्यो प्राइस चाहिँ। अनि सेम स्याडो फर्म मस्ट बी एटलिस्ट टू एक्स अर थ्री एक्स ग्रेटर देन द रियल बडी है, यो जुन स्याडो छ त्यो चाहिँ दुई टाइम्स अर थ्री टाइम्स चाहिँ यो रियल बडीभन्दा ठुलो हुनै पर्छ। अनि थर्ड कन्डिसन चाहिँ तपाईँको रिक्वायरमेन्ट भए पनि हुन्छ नभए पनि हुन्छ, यदि माथिपट्टि तपाईँको एउटा टेल छ भने चाहिँ अभियसली त्यो रियल बडीभन्दा एकदम सानो नै हुनुपर्छ, नहुँदा ठिकै भयो, हुँदा यदि छ भने चाहिँ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँको फेरि रियल बडीभन्दा माथि ठुलो हुनु पाइएन है। अब जस्तै हेरौँ है त, यो चाहिँ एउटा अप ट्रेन्डमा गइरहेछ, प्राइस बढेर माथि गइरहेछ, अब यहीँनिर तपाईँको ह्याङ्गिङ म्यान क्यान्डलिस्टिक फर्मेसन भयो है। अब ह्याङ्गिङ म्यान क्यान्डलिस्टिक फर्मेसन हुँदैमा तपाईँको अब यो भ्यालिडेसन कहिले हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको त्यहाँनिर नेक्स्ट डे चाहिँ क्या एउटा स्ट्रङ बेरिस सिग्नल भयो भने चाहिँ तपाईँको चाहिँ अब प्राइस बढ्छ। जस्तै अब यहाँनिर के भयो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर प्राइस बढ्यो तर यहाँनिर रिजेक्सन भयो, रिजेक्सन भएपछि के भयो भने चाहिँ तपाईँको यहाँनिर चाहिँ अब
मार्केट चाहिँ तल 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 झर्न सुरु गरे है। त्यो हाम्रो क्यान्डल ह्याङ्गिङ ब्यान्डले चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछ भने एउटा अप ट्रेन्डमा गइरहेको स्टकको चाहिँ ट्रेन्ड रिभर्सल गरेर चाहिँ एउटा डाउन ट्रेन्डमा लग्दो रहेछ है। सिमिलरली इन्भर्टेड ह्यामर क्यान्डलस्टिक फर्मेसन ठ्याक्कै अपोजिट छ है। अघि ह्यामर थियो, अब इन्भर्टेड ह्यामर, सेम छ है कन्डिसनहरू सबै एउटै हो। ट्रेन्ड मस्ट, अब यो ह्यामर ह्यामर पनि तल तपाईँको डाउन ट्रेन्डमा ह्यामर पनि फर्म हुनसक्छ अथवा इन्भर्टेड ह्यामर पनि फर्म हुनसक्छ है। द स्याडो मस्ट बी फर्म फर्म एटलिस्ट 2x अर 3x भनेको त्यही नै सेम कन्डिसन भयो। अनि द अप्पर टेल है, यो कन्डिसनमा चाहिँ तपाईँको अघि हाम्रो तलपट्टि थियो, अब अहिले यो अप्पर भयो। द अप्पर टेल अर स्याडो मस्ट बी स्मलर देन द साइज अफ दि रियल बडी। ए पक्न यो मिस्टेक रहेछ, यो त्यो चाहिँ ठुलो हुनु पऱ्यो है। द अप्पर टेल अर स्याडो मस्ट बी स्मलर देन द साइज अफ रियल बडी भनेर चाहिँ द अप्पर टेल, यो अप्पर टेल चाहिँ तपाईँको 2x अर 3x चाहिँ तपाईँको ग्रेटर हुनुपर्छ। यो ठ्याक्कै मैले चाहिँ उल्टो लेखेको छु। सिमिलर सेम कन्डिसन भयो है, एउटा कन्डिसन डाउन ट्रेन्डमा गएको छ, यहाँनिर तपाईँको इन्भर्टेड ह्यामर बनेको छ र तपाईँलाई भोलिपल्ट एउटा सपोर्ट राम्रो खालको सपोर्ट भोलुमा आएर माथि स्टक मार्केट माथि बढेको छ है। सिमिलरली सुटिङ सुटिङ पनि फेरि ठ्याक्कै अपोजिट हुन्छ है। इन्भर्टेड ह्यामर र तपाईँको यो सुटिङ लगभग लगभग एउटै हुन्छ र हामीले जस्ट एउटा कहाँनिर फर्मेसन हुन्छ त्यो पत्ता लगाउन सक्नुपर्छ है। कहाँनिर फर्म हुन्छ भने त्यो चाहिँ हामीले पत्ता लगाउन सकै हुन्छ। अभियसली मैले गर्दैछु कि तपाईँको सुटिङ अब ह्यामर क्यान्डल कहाँ फर्म हुन्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ ओके द ट्रेन मस्ट बी इन अप अप ट्रेन्ड कन्डिसन भनेको द ट्रेन चाहिँ माथि हुनु पर्यो है अथवा बुलिस बुलिसमा हुनु पर्यो। द स्याडो फर्म मस्ट बी एटलिस्ट 2x अर 3x ग्रेटर देन द रियल बडी है। यो जुन स्याडो फर्म हुन्छ त्यो चाहिँ 2 or 3 times ठुलो हुनै पर्यो। द अप्पर टेल अर स्याडो मस्ट बी स्मलर देन द साइज अफ द रियल बडी। अप्पर टेल भने यहाँनिर ओके ओके अप्पर टेल ठ्याक्कै अपोजिट ल्याएर चाहिँ सेम सेम हो है। ओके सिम सिमिलरली हेरौँ है त अप ट्रेन्ड, एउटा अप ट्रेन्ड गइरहेछ अनि यहाँनिर एउटा तपाईँको ऊ त्यो भन्छ सुटिङ स्टार हाम्रो फर्मेसन भयो र यसरी डाउन ट्रेन्डमा गयो है। सो तपाईँको सुटिङ स्टार पनि माथि नै फर्म हुन्छ, ह्याङ्गिङ ह्याङ्गिङ ब्यान्ड पनि माथि नै फर्म हुन्छ। सिमिलरली ह्यामर क्यान्डलस्टिक तल फर्म हुन्छ र इन्भर्टेड ह्यामर क्यान्डलस्टिक पनि तपाईँको तल नै फर्म हुन्छ है। त्यसरी तपाईँ छुट्याउन सक्नुहुन्छ। अब एउटा भनेको बुलिस इन्कमिङ क्यान्डलस्टिक भयो है। अब बुलिस इन्कमिङ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ बुलिस इन्कमिङ प्याटर्न इज अ क्यान्डलस्टिक प्याटर्न द्याट फर्म्स वेन अ स्मल रेड क्यान्डलस्टिक फलोड बाई द नेक्स्ट डे बाई अ लार्ज ग्रिन क्यान्डलस्टिक भनेको के भन्दाखेरि तपाईँको प्रिभियस क्लोज चाहिँ रातो क्यान्डलस्टिक बनेको थियो तर नेक्स्ट क्लोज चाहिँ तपाईँको ग्रिन क्यान्डलस्टिक भएको छ। अब त्यसको पनि तपाईँको रिक्वायरमेन्ट्सहरू हुन्छ है। बडी अफ विच कम्प्लिटली ओभरल्याप्स अर इन्गल्फ्स द बडी अफ द प्रिभियस डेज क्यान्डलस्टिक भनेको चाहिँ तपाईँको त्यो प्रिभियस जुन रातो क्यान्डलस्टिक बनेको छ त्यसलाई चाहिँ तपाईँ कम्प्लिटली तपाईँले चाहिँ ओभरल्याप गर्छ। ओभरल्याप भनेको त्यसको सब सम्पूर्ण चिज सबै ओभरल्याप भएर चाहिँ एउटा त्यो ठुलो ग्रिन क्यान्डलस्टिकमा चाहिँ समावेश हुन्छ है। अब कसरी हुन्छ त्यो हेर्नु। Bullish engulfing patterns are more likely to sign reversal when they are preceded by 4 or more red candlestick. भनेको तपाईँको लगातार रेड क्यान्डलस्टिक तल झर्दाखेरि बनिरहेछ र तपाईँको इन्डमा चाहिँ एउटा तपाईँको ग्रिन क्यान्डलस्टिकले चाहिँ सपोर्ट गरेछ भने चाहिँ यदि तपाईँको त्यो लास्ट क्लोज चाहिँ रेड क्यान्डलस्टिकलाई चाहिँ पुरै फुल्ली इन्गल्फ गरेको छ भने चाहिँ अब भनेको चाहिँ के छ भने डाउन ट्रेन्ड सिद्धियो, डाउन ट्रेन्ड सिद्धेर चाहिँ अब माथि जाने प्रोभाबिलिटी चाहिँ धेरै छ भनेर देखाउँछ है। जस्तै अब इन्भेस्टर्स सुड नट लुक ओन्ली टु दि क्यान्डल स्टिक्स विच फ्रम द बुलिश इन्गल्फिङ प्याटर्न बट अल्सो टु द प्रिसिडिङ क्यान्डल स्टिक भनिरहेको छ होइन। सो तपाईँहरूले चाहिँ के भन्छ त्यो दुइटा मात्रै क्यान्डल स्टिक हेरेरलाई चाहिँ तपाईँले इन्भेस्टिङ गर्नु हुँदैन। अब मानौँ त्यो बुलिश इन्गल्फिङ हुँदाखेरि चाहिँ तपाईँलाई भोल्युम चाहिन्छ क्या, मेन भनेको भोल्युम आइदिएन भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भ्या त्यो बुलिस इन्गल्फिङ चाहिँ भन्न मिल्दैन है। जस्तै अब हेरौँ है त बेरिस क्यान्डलस्टिक फर्म भएको छ है, ओपन क्लोज है, मानौँ यो भनेको मानौँ आज बिहिबार ओके बुधबारको थियो अरे, यो चाहिँ बुधबारको क्लोजिङमा थियो। अब बिहिबार चाहिँ तपाईँको यस्तो भयो है बुलिस क्यान्डलस्टिक के छ भने बुलिस क्यान्डलस्टिक फर्मेसन हुँदाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको यहाँ मानौँ यो क्लोज 100 थियो, अब तपाईँको यहाँ चाहिँ ग्याप ग्याप हुनु पऱ्यो क्या। जस्तै अब मानौँ भोलिपल्ट ओपन हुँदाखेरि चाहिँ 100 भन्दा चाहिँ तपाईँको तल ओपन हुनु पऱ्यो, 90 ओपन हुनु पऱ्यो,
अनि तपाईँको चाहिँ यो योभन्दा माथि नै हुनु पऱ्यो, क्लोथ चाहिँ माथि नै हुनु पऱ्यो, अनि मात्र हुन्छ है। जस्तै के भन्छ भने विल इज क्यान्डल ओपन्स एट अर लोवर देन द प्रिभियस क्यान्डल क्लोज भन्छ। प्रिभियस क्यान्डल क्लोज भनेको यो भयो, 100 रुपियाँ भयो, मानव एक्जाम्पल 100 रुपियाँ लियो, अब के भन्छ विल इज क्यान्डल ओपन्स एट अर लोवर देन द प्रिभियस ग्रेट क्यान्डल क्लोज भनेको लगभग लगभग सेम हुन्छ। यहाँनिर ग्याप लोवर भयो त्यही भयो, यहाँको र यहाँको डिफ्रेन्स भयो, यतिको डिफ्रेन्स भनौँ 90 रुपियाँ भने 10 रुपियाँको डिफ्रेन्स भयो ओके। अनि के भन्छ बुलिस क्यान्डल क्लोजेस एबभ द प्रिभियस क्यान्डल ओपन, यो ओपन भन्दा माथि नै क्लोज हुनु पर्यो। अनि त्यसपछि के हुन्छ लेन्थ अफ द बुलिस क्यान्डल इन अफ द प्रिभियस रेड क्यान्डल भनेको जति पनि यो यहाँदेखिको ओपनदेखिको क्लोजको लेन्थ छ त्यो चाहिँ पुरै पुरै चाहिँ यसले चाहिँ ओभरटेक गरिदिन्छ। यो जुन क्यान्डल स्टिक ग्रिन क्यान्डल स्टिक फर्मेसन भएको छ त्यसले चाहिँ पुरै चाहिँ इनगफ गरिदिन्छ है। सिमिलरली यस्तो भयो होइन, एउटा डाउन्टेन आछ ओके, यहाँनिर आएर चाहिँ छुटेर चाहिँ अहिले हामी हेरौँ ओके। बियरिस इनगल्फिङमा पनि सेम अपोजिट हुन्छ है। अब जुन अघि हाम्रो यसरी फर्म भएको छ ठ्याक्कै यसको अपोजिट अपोजिट हुन्छ है, यसको पनि त्यही हुन्छ, सेम हो सेम नै हुन्छ, तपाईँहरूको चाहिँ के हुन्छ भने अब ठ्याक्कै अपोजिट हुन्छ है। सेम अपोजिट भयो अब है, ठ्याक्कै अघि हामीले पुलिस इन्भल्भिङ तपाईँको यहाँनिर रेड फर्म भएको थियो, यहाँनिर ग्रिन फर्म भएको थियो, अब बियर्स इन्भल्भिङ ठ्याक्कै अपोजिट हुन्छ है, ठ्याक्कै ऊ हुन्छ, यहाँ सानो भयो ग्रिन, यो चाहिँ ठुलो हुन्छ, ठ्याक्कै अब अपोजिट भयो हुन्छ है। यो के भन्छ है त ग्याप अप, जस्तो तपाईँको मानौँ यहाँनिर 110 क्लोज भएर रहेछ, अब भोलिपल्ट तपाईँको के भयो यहाँनिर माथि ओपन गरिदियो 110 भने चाहिँ यहाँ 120 ओपन गरिदियो, तर ओभरअल मार्केट चाहिँ तपाईँको क्लोज भएर तल नै क्लोज भइदियो, यहाँनिर मानौँ 90 रुपियाँमा क्लोज भइदियो है। के भन्छ भने यहाँनिर चाहिँ ग्याप अप भइसक्यो, किनकि यहाँनिर हामीले 120 थियो, यहाँनिर 130 ओपन भइदियो भने चाहिँ 10 रुपियाँको ग्याप अप भइसक्यो है, तर क्लोज चाहिँ तपाईँको यहाँनिर ओपन भन्दा यहाँनिर कमे यहाँनिर क्लोज नै गरिदियो होइन। सो ओभरअल तपाईँको के भयो भन्दाखेरि चाहिँ यसलाई पनि इनगल्फ गर्यो, तपाईँको भ्यालिड प्याटर्न चाहिँ के भयो भन्दाखेरि योभन्दा माथि नै ओपन भएको छ, ग्याप अप पनि भएको छ, र तपाईँको यदि पुरै यसलाई इनगल्फ पनि गरेको छ भने चाहिँ यसलाई चाहिँ हामी बियरिस इनगल्फिङ प्याटर्न स्टिक भन्छौँ है। है बियरिस क्यान्डल ओपन एभब प्रिभियस प्रिभियस क्यान्डल क्लोज, यो प्रिभियस क्यान्डल क्लोज भन्दा माथि ओपन भएको छ, अनि के भन्छ भने लेन्थ अफ द बियरिस क्यान्डल इनगल्फ द प्रिभियस क्यान्डल चाहिँ यहाँदेखिको हाइटलाई चाहिँ यसलाई चाहिँ पुरै कभर अप गरेको छ। जस्तै भयो होइन, यो यस्तो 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 आयो र तपाईँको यहाँनिर चाहिँ तपाईँको यसरी फर्मेसन हुन्छ भने चाहिँ यसलाई चाहिँ हामी बियरिस त्यो हुन्छ बेरिस हुन्छ, हामी त्यो इन्भेस्टोपिडियामा हेर्छौँ है इक्जाम्पलहरू चाहिँ। जस्तै अब डोजीहरू हेरौँ है त, डोजी चाहिँ डोजी इज अ नेम अफ फर अ सेसन इन विच द क्यान्डल स्टिक फर अ सेक्युरिटी हेज एन ओपन एन्ड क्लोज द्याट आर भर्चुअल इक्वल एन्ड अफन कम्पोनेन्ट्स अफ प्याटर्न भनेको डोजी भनेको नर्मल तपाईँको चाहिँ इन्डिसिजन प्याटर्न भन्छ है, आइदर मार्केट माथि जान्छ आइदर मार्केट क्लोज तल जान्छ, सो त्यसले चाहिँ तपाईँको चाहिँ डिसिजन गर्न सक्दैन कि, यदि त्यो तपाईँको ओपन पनि 100 भएको छ र क्लोज पनि लगभग लगभग 100 रुपियाँमै भएको छ भने चाहिँ तपाईँको क्यान्डल स्टिक नाइदर रातो बनेको देखिन्छ नाइदर ग्रिन बनेको देखिन्छ, सो त्यसले चाहिँ मार्केटमा अब के सेन्टिमेन्ट देखाउँछ भन्दाखेरि चाहिँ न्युट्रल, मार्केट चाहिँ न्युट्रल सेन्टिमेन्ट देखाएको छ, तर अब यसको पनि कहाँनिर फर्मेसन हुन्छ भन्ने चाहिँ एकदम जरुरी हुन्छ है। जस्तै तपाईँको यदि डाउन ट्रेन्डतिर डोजी क्यान्डल स्टिक फर्मेसन भएको छ र तपाईँको नेक्स्ट क्यान्डल स्टिकमा तपाईँको बुलिस क्यान्डल स्टिक फर्मेसन भयो भने त्यसलाई चाहिँ कन्टिन्युसन दिन्छ भन्ने हुन्छ, यदि सिमिलरली त्यही सेम डोजी तपाईँको माथिपट्टि फर्मेसन हुन्छ र तपाईँको त्यहाँ चाहिँ भोलुम सपोर्ट नगरिकन यदि तपाईँको बियरिस क्यान्डल स्टिक फर्मेसन भएको छ भने चाहिँ तपाईँको भोलिपल्ट पर्सिपल्टबाट चाहिँ मार्केट तल झर्ने चाहिँ भ्याउँछ। सो तपाईँलाई डोजी क्यान्डल स्टिक चाहिँ एक्लैले चाहिँ तपाईँको डिसेन्ड गर्न सक्दैन, तर त्यसलाई चाहिँ सपोर्ट चाहिन्छ क्या, भनेको तपाईँको त्यसको लागि भोलिपल्टकोले चाहिँ कसरी फर्मेसन हुन्छ त्यसमा चाहिँ भन्नुहोस् है। अब नर्मली हामीले एलोन डोजी आर न्युट्रल प्याटर्न्स द्याट आर अल्सो फिचर इन ह्युमन इन अ नम्बर अफ इम्पोर्टेन्ट म्याटर्स भन्छ है, त्यही भने है अघि मैले भने नि तपाईँहरूलाई यो न्युट्रल प्याटर्न हो, तर यसलाई सपोर्ट अब कसरी हुन्छ माथि तलपट्टि फर्मेसन भएर माथिपट्टि तलपट्टि फर्मेसन भएर चाहिँ माथि तपाईँलाई एउटा बुलिस क्यान्डल स्टिक फर्मेसन भइदियो भने माथि जाने हो,
माथि पनि फर्मेसन भएर त तपाईँको वेज क्यानलिस्टिक फर्मेसन भइदियो नि त त्यो जान्यो तपाईँको अब डोजीहरूको धेरै टाइप्स हुन्छ तर ग्रेप स्टोन लङ लेग छ होइन ड्रागन फ्लाईहरू हामी चाहिँ यति पढ्छौँ है ग्रेप स्टोन पढ्छौँ ड्रागन फ्लाई पढ्छौँ अनि डिपेन्डिङ अन वेयर द ओपन अर क्लोज लाइन पर्स अ डोजी क्यान बी डिस्क्राइब एज ग्रेप स्टोन अर ड्रागन फ्लाई होइन जस्तै तपाईँको ग्रेप स्टोन डोजी कस्तो हुन्छ त यस्तो हुन्छ होइन अब कन्डिसनहरू के हुनु पऱ्यो यसको लागि कन्डिसन टु बी सक्सेसफुल ग्रेप भने तपाईँको द ट्रेन मस्ट बी इन अफ ट्रेन यो चाहिँ अफ ट्रेनमा हुनु पऱ्यो अनि लोवर अप्पर स्याडो हुनु पऱ्यो होइन त्यसपछि तपाईँको स्मल टु अर नो लोवर स्याडो हुनु पऱ्यो अनि क्लोज एप्रोक्सिमेट टु द सेम एज ओपन यस्तोसम्म ओपन हुनु पऱ्यो जस्तै यो भयो होइन यहाँनिर फर्मेसन छ है अफ ट्रेन्डमा गइरहेको थियो यसरी फर्मेसन भयो अब तपाईँको यहाँनिर मानौँ यहाँनिर भोल्युमले चाहिँ सपोर्ट नगर्न सक्छ होइन त्यतिखेर चाहिँ तपाईँको डाउन ट्रेन्ड जान सक्छ भन्नु पऱ्यो सो तपाईँको चाहिँ के हुन्छ भने तपाईँको यदि त्यस्तो क्यान्डलिस्टिक फर्मेसन भयो भने चाहिँ तपाईँलाई भोलिपल्ट चाहिँ जहिले पनि भोलिपल्टको क्यान्डलिस्टिक कस्तो फर्मेसन हुन्छ त्यही अनुसार चाहिँ हामीले त डिसिजन गर्नुपर्ने चाहिँ सो तपाईँको यो क्यान्डलिस्टिक देख्ने देखियो भन्दैमा चाहिँ तपाईँले इन्ट्री चाहिँ कहिले पनि गर्नु हुँदैन क्या त्यो तपाईँको फेक क्यान्डल फेक सिग्नल पनि हुनसक्छ है सो तपाईँलाई चाहिँ त्यसको लागि सपोर्ट मेजरमा चाहिँ तपाईँले त्यहाँ अब भोल्युम पनि हेर्नुपर्ने हुन्छ र भोलिपल्ट चाहिँ क्यान्डलिस्टिक कस्तो फर्मेसन हुन्छ र अनि तपाईँको त्यही अनुसारले चाहिँ तपाईँले ट्रेडिङ डिसिजन गर्नुपर्ने हुन्छ अब ड्रागन फ्लाई भनेको चाहिँ माथिपट्टि फर्मेसन हुन्छ है यस्तो टपमा यहाँनिर हुन्छ यहाँ तपाईँको जुन छ यो माथिपट्टि फर्मेसन छ कन्डिसन टु बी अब सक्सेसफुल ग्रेप होइन यो ड्रागन रेस ट्रेन मस्ट बी इन डाउन ट्रेन है डाउन ट्रेनमा हुनु पऱ्यो लोवर लङ स्याडो स्मल टु अर नो अप्पर स्याडो अनि क्लोज एप्रोक्सिमेटली द सेम एज ओपन सेम है अब हामीले चाहिँ ट्रेन कहाँनिर फर्मेसन हुन्छ त्यति मात्र पत्ता लगाउने हो अलमोस्ट तपाईँको चाहिँ रिक्वायरमेन्ट्सहरू चाहिँ सेम सेम नै हुन्छ है जस्तै यहाँनिर फर्मेसन भयो है अब भोलि सरामी क्यान्डलिस्टिक हेरौँ है कस्तो हुन्छ अब भोलि सरामी इज अ क्यान्डलिस्टिक चार्ट इन्डिकेटर फर अ सेभरल इन बियर प्राइस मुभमेन्ट भनेको होइन क्यान्डलिस्टिक इन चार्ट इन्डिकेटर इज अ रिभर्सल भनेको तपाईँको चाहिँ के हुन्छ भने एउटा ट्रेन्डमा चलिरहेको चिज एक्कासी तपाईँको भोलि सरामी भनिदियो भने चाहिँ अब त्यसले चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल गरेर यदि तल मार्केट झरिरहेको चिज छ भने त्यसलाई माथि जान्छ यदि माथि लगेको चिज छ भने त्यसलाई तल झार्छ है तर त्यो तल झार्नलाई चाहिँ भुलिस बियरिस हरामी हुन्छ र मार्केट भुल भुलमा लानलाई चाहिँ भुलिस हरामी हुन्छ है क्यान्डलस्टिकहरू इट इज जेनरली इन्डिकेटेड बाई स्मल इन्क्रिज इन प्राइस सिग्निफाइड बाई अ ग्रिन क्यान्डल द्याट क्यान बी कन्टेन्ट विथ इन द गिभन इक्विटिज डाउनवर्ड प्राइस मुभमेन्ट है एउटा यहाँ हेर्नु है डाउनवर्ड प्राइस मुभमेन्ट भन्यो सिग्निफाइड बाई रेड क्यान्डल्स दोस्रो भयो फ्रम द पास्ट अफ कपल डेज भनेको दुई तिन दिन लगातारदेखि यदि तपाईँको रेड क्यान्डल स्टिक फर्मेसन भएको छ हुन्छ है अब वेट डज इट अकर इट जेनरली अकर्स इन डाउन ट्रेन्ड है फलोड बाई सक्सेसिभ बियरिस क्यान्डल भनेको लगातार दुई तिनवटा रातो क्यान्डल स्टिक फर्मेसन हुनु पऱ्यो है जस्तो अब मानौँ हाइएस्ट प्राइस अफ द डे मानौँ एउटा हेरौँ है त ओपन यहाँनिर बुझ्नु भयो ओपन 100 भयो होला क्लोज 90 भयो लोएस्ट प्राइस अफ द डे सेकेन्ड हेर्नु होला ठ्याक्कै योभन्दा माथि क्लोज भएको छैन तर तल नै ओपन भयो यो क्लोजभन्दा तल नै क्लोज भयो है थर्ड यस्तरी हुन्छ है तपाईँको थर्डमा चाहिँ के भयो भन्दाखेरि यो भयो यहाँ चाहिँ क्लोज थियो अब यहाँनिर ओपन भयो यहाँनिर क्लोज भयो ठ्याक्कै अब यस्तो यस्तो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर हुन्छ यहाँबाट चाहिँ अब तपाईँको चाहिँ मार्केट यसरी माथि रिभर्सल हुन्छ है ठ्याक्कै यसरी आउँछ यो यसरी यहाँबाट प्राइस घटेछ यहाँ घटेछ यहाँ घटेछ यहाँ घटेछ अब तपाईँको यसरी क्यान्डलिस्टिक फर्मेसन भएको छ भने चाहिँ अब के हुन्छ भने यो चाहिँ माथि यसरी जान्छ है यहाँनिर अब बेरिस हरामी ठ्याक्कै अपोजिट भयो है अब यसको चाहिँ सेम वेडज इट अकर भन्दाखेरि इट अकर्स इन अप ट्रेन्ड ठ्याक्कै बुलिस हरामीको अपोजिट भनेको बेरिस हरामी क्यान्डलिस्टिक भयो फलोड बाई सक्सेसिभ बुलिस क्यान्डल सेम यसरी फर्मेसन हुन्छ यसरी रातो बन्छ र अनि मार्केट मानौँ यसरी यो मार्केट माथि यसरी आइरहेछ यहाँनिर तपाईँको एउटा बेरिस बन्दियो भने अब मार्केट चाहिँ यसरी तल जान्छ है ठ्याक्कै यसरी बन्दियो भने तल जान्छ ओके क्यान्डलस्टिकहरूको बारेमा के सोध्नु छ अलिक अलिकति डिसिजन गरौँ है अनि त्यसपछि अनि लागौँला अर्को त्यहाँतिर छ लास्टको एउटा क्यान्डलस्टिक अलिक बुझिएन बेरिस हरामी हजुर ओके बेरिस हरामी भनेको के छ भन्दाखेरि तपाईँको यदि मार्केट यसरी हेर्नु है यहाँ इन्भेस्टोपिडियामा पनि होला तपाईँले यताबाट नि हेर्न सक्नुहुन्छ होइन के हुन्छ भन्दाखेरि बियरिस हरामी भनेको चाहिँ के भयो तपाईँको मार्केट माथि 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 गइदिइरहेको छ होइन सक्सेसिभ तपाईँको चाहिँ के भएको छ भने हरेक क्यान्डलिस्टिक फर्मेसन भइरहेछ होइन
अनि के हुन्छ भने तपाईँको अब जुन अब बेरेस हरामीको क्या रिक्वायरमेन्ट्सहरू त्यो यदि म्याच भइदियो भने म्याथपट्टि तपाईँको अब क्यान्डल स्टिक रातो बनिदियो भने चाहिँ अभियसली त्यो मार्केट तल जान्छ भन्नु खोजेको है बेरेस क्यान्डल यता हेर्नु यता तपाईँहरूले चाहिँ पढ्नु पऱ्यो भने यहाँबाट पनि लिनु सक्नुहुन्छ है अब हाम्रो धेरै नै छ है च्याप्टरहरू सो अहिले हामी चाहिँ बेसिक चाहिँ हामीले धेरै युज गर्ने भनेको चाहिँ ह्यामर इन्भर्टेड ह्यामरहरू भयो होइन यहाँ चाहिँ धेरै युज गर्छौँ यसरी थ्री लाइन स्ट्रक पढ्यो भने हाम्रो सयवटा हुनु पनि बढी हुन्छ क्या टू टू ब्ल्याक ग्राफिङहरू धेरै धेरै छ होइन थ्री थ्री ब्ल्याक क्लोजहरू टन्नै छ यो पढ्यो भने धेरै नै छ यहाँ इभिनिङ स्ट्रक तपाईँहरूले चाहिँ धेरै पढ्नु मन छ भने चाहिँ यताबाट चाहिँ एभर्टन बेबीहरू छ होइन बटम लाइन धेरै छ यहाँबाट तपाईँले धेरै पत्ता लगाउन सक्नुहुन्छ होइन नेपालमा चाहिँ प्र्याक्टिस भनेको चाहिँ तपाईँको क्यान्डल स्टिक पनि गर्न त गर्छ होइन तर ओभरअल क्यान्डलिस्ट हामीले चाहिँ धेरै जस्तो अब तपाईँको टेक्निकल एनालिस्टहरूले चाहिँ अब इलेट वेभहरू फिबोनासीहरू युज गर्छ होइन ओभर धेरै जस्तोले अब क्यान्डलिस्ट पनि हेर्छ तर धेरै जस्तोले अब गर्ने भनेको चाहिँ उनी हुन्छ हामी यस्तो हुन्छ क्या अब के छ भने मार्केट माथि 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 गइदिएको हुन्छ अनि तपाईँको यस्तो यो चाहिँ भनेको तपाईँको बुलिस क्यान्डल स्टिक भयो होइन अब के हुन्छ भने यसको अब तपाईँको यो चाहिँ पुरै यति इन्कर्फ हुन्छ र तपाईँको अब यो क्लोज भन्दा चाहिँ तल नै तपाईँको यहाँ ओपन हुन्छ र यो क्लोज भन्दा पनि तपाईँको यो ओपन भन्दा तपाईँको यहाँनिर क्लोज हुन्छ यस्तो तपाईँले कहीँनिर क्यान्डल स्टिक देख्नुहुन्छ टप लेभलमा है फेरि बिच बिचमा होइन टप लेभलमा देख्नु पऱ्यो सिमिलरली तिन चारवटा तपाईँको यहाँ हरियो क्यान्डल स्टिक हुनु पऱ्यो अनि त्यसपछि तपाईँको यसरी एउटा रातो क्यान्डल स्टिक फर्म गर्छ र तपाईँको चाहिँ के हुन्छ भने यो चाहिँ पुरै यहाँभित्र इन्गल्फ हुन्छ र तपाईँको अब नेक्स्ट भोलिपल्टको क्यान्डल स्टिक पनि तपाईँको रातो बन्छ भने चाहिँ अभियसली अब त्यो चाहिँ ट्रेन चाहिँ तपाईँको तल माथिबाट चाहिँ यसरी तल जान्छ भन्नु खोजेको तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है यत्रो धेरै छ होइन तपाईँले बुझ्नुहुन्छ अब आज हेर्नुहोस् होइन यो इन्भेस्टोपिडियाबाट तपाईँले क्यान्डल स्टिकहरूको हेर्नुहोस् अनि भोलिपल्ट भोलितिर चाहिँ हामी गरौँ है अरू के छ अरू क्वेसनहरू त्यो ग्रेभस्टोन डोजीका त कहिले काहीँ मुनि फर्म हुन्छ नि त्यसलाई चाहिँ के भन्ने नि त्यही त ग्रेभस्टोन फर्म हुन्छ मैले भने होइन ग्रेभस्टोन फर्म हुँदाखेरि चाहिँ त्यसको अब सक्सेसिभ चाहिँ तपाईँले चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ कस्तो क्यान्डल स्टिक फर्मेसन हुन्छ त्यसमा चाहिँ भर पर्छ क्या तपाईँको त्यो ग्रेभ स्टिक क्यान्डल स्टिक तपाईँको तल पनि होइन होइन बिचमा पनि फर्म भइदिन्छ कहिले काहीँ होइन सो तपाईँले चाहिँ अब त्यो भ्यालिडेसन चाहिँ हेर्नु पर्ने हुन्छ क्या बियरिसको ट्रेन्डमा तपाईँको डाउनतिर फर्म भइदियो भने चाहिँ के भन्ने नि बियरिसको ट्रेन्डमा तपाईँको ग्रेभ हजुर ग्रेभस्टोन डाउनतिर ओके अब तपाईँको नेक्स्ट डे हेर्नु पऱ्यो नि त्यसको लागि तपाईँको मानौँ अब आज मानौँ कन्टिन्युसली फर्म भइरहेको छ तल मानौँ ग्रेभस्टोन तल फर्म भइदियो अब नेक्स्ट चाहिँ तपाईँको अब नेक्स्ट तपाईँको यो चाहिँ इन्डिसिजन हो नि त अभियसली तपाईँको यो फर्म भयो भने अब मैले भनेको छु नि तपाईँको यदि ग्रेभस्टोन फर्मेसन हुन्छ मानौँ डाउन ट्रेन्डमा फर्मेसन भइदियो तर तपाईँलाई अब ऊ चाहियो नि त भोलिको लागि क्यान्डल स्टिक कस्तो फर्मेसन हुन्छ यदि तपाईँको त्यो मानौँ रिभर्सलवाला हो भने तपाईँलाई भोलिपल्ट बुलिस क्यान्डल स्टिक फर्मेसन हुनै पऱ्यो माथि जानलाई यदि होइन भने तपाईँको त्यो फेक क्यान्डल स्टिक भनेर बुझ्नु पऱ्यो क्या तपाईँको त्यसले चाहिँ तपाईँको मानौँ अब मार्केट चाहिँ माथि जानलाई छ भनेर चाहिँ तपाईँको झुकाउनु खोजेको हो त्यस्तो हुन्छ होइन ग्रेभस्टोन तपाईँको माथि फर्म भयो भने तल झर्छ होइन अनि मुनि फर्म भयो भने के इफेक्ट पार्छ र मार्केटले इन्डिसिजन हुन्छ त्यही त मैले भने तपाईँको अब त्यहाँनिर अब फरक त पार्दैन तर तपाईँको भोलिको स्ट्रक्चर हेर्नु पऱ्यो नि भोलि तपाईँको मुभमेन्ट के हुन्छ त तपाईँको त भोलिको मात्र क्यान्डल स्टिक फर्मेसन भयो नि त सो हामीले सोल्ली तपाईँको मानौँ ह्यामर क्यान्डल स्टिक फर्म भयो भन्नेमा सिधै हामीले चाहिँ तपाईँको इन्ट्री गर्न सक्दैन नि त त्यसको लागि तपाईँलाई ऊ चाहियो नि त सपोर्ट त चाहियो नि भोलिपल्टको कन्फर्मेसन त चाहिन्छ नि सो सिमिलर तपाईँको यदि भेरि स्ट्रेन्डमै तपाईँको ग्रेभ स्टोन फर्म भइदियो भन्दैमा तपाईँलाई भोलिपल्टको मार्केट नै थाहा छैन भयो अनि भोलि कस्तो फर्म हुन्छ भनेर थाहा छ भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ त मानव तपाईँको अब मानव त्यो इन्डिसिजन भयो र तपाईँको मानव भोलि चाहिँ तपाईँको बुल क्यान्डल स्टिक बनाइदिएन भने त स्टिल तल नै झर्दैन त तपाईँको भोलिपल्ट तपाईँको त्यो सक्सेसिभ क्यान्डल स्टिक चाहिँ मेन इम्पोर्टेन्ट फ्याक्टर हो क्या अब तपाईँको त्यसपछि अनुसार चाहिँ तपाईँको त्यो चाहिँ भ्यालिडेसन भयो कि भएन भने त्यसरी चाहिँ प्रुभ गर्छ क्या
एउटा क्यान्डल स्टिक फर अ सिङ्गल डे हो नि होइन भन्छ हो सेम हो आजदेखि एसएफसी ओके अरू केही छ सोध्नुपर्ने छैन है ओके अब हामी चाहिँ चार प्याटर्न्सहरूमा जान्छौँ है त ओके टपिक डिस्कसन चाहिँ के गर्छौँ त हामी यसमा चार प्याटर्नको डेफिनेसन टाइप्स अफ चार प्याटर्न होइन हाउ डज इट फर्म्स अनि व्हाट डज इट इन्डिकेट्स अब चार प्याटर्न भनेको चाहिँ तपाईँको एउटा अब सिमेट्रिकल ट्रायङ्गल पनि हुनसक्छ होइन एसेन्डिङ डिसेन्डिङ होइन फ्ल्याग अनि तपाईँको अब अरू अरू पनि हुनसक्छ होइन अब हेड एन्ड सोल्जर हुनसक्छ होइन तपाईँको डबल टप डबल बटम ट्रिपल टप ट्रिपल टप ट्रिपल बटमदेखि लिएर सबै धेरै चिज छ है सो त्यो चाहिँ हामीले चाहिँ जब सिक्दै सिक्दै पढ्दै पढ्दै जान्छौँ तब हामीले चाहिँ अझै मोर डिस्क्राइब गर्दै जान्छौँ सो हामीले चाहिँ बेसिक चाहिँ हामी सिक्दै जान्छौँ है ट्रायङ्गल प्याटर्न इज जेनरली यो क्याटेगोराइज एज अ कन्टिन्युएसन प्याटर्न है भनेको के छ भन्दाखेरि चाहिँ तपाईँको यदि त्यो अप्रेन्ट छ भने त्यो माथि नै जान्छ अनि त्यो तल छ भने तल जान सक्छ भन्नुहुन्छ है यो चाहिँ कन्टिन्युएसन प्याटर्न भनेको मिनिङ चाहिँ त्यो हो यदि कुनै पनि एउटा स्टक माथि गएर छ र त्यसरी नै फङ्सन हुन्छ भने चाहिँ प्रोभाबली चाहिँ त्यो स्टक चाहिँ माथि नै जाने चान्सेस धेरै छ भन्नु खोज्छ यदि त्यही सेम स्टक यदि तपाईँको डाउन ट्रेन्डमा फर्मेसन भएको छ र क्यान्डल तपाईँको प्याटर्न पनि त्यसरी नै डाउन ट्रेन्डमै फर्म भएछ भने लाइकली टु बी तल नै जान सक्छ भन्ने चाहिँ यसले चाहिँ बताउँछ है कन्टिन्युएसनको प्याटर्न कन्टिन्युएसन प्याटर्नमा सिमेट्रिकल ट्रायङ्गल छ एसेन्डिङ ट्रायङ्गल छ होइन डिसेन्डिङ ट्रायङ्गल छ सिमेट्रिक ट्रायङ्गल चाहिँ कसरी फर्मेसन हुन्छ यता कारण यो एउटा चाहिँ तपाईँको प्राइस प्याटर्न भयो है यसरी प्राइस मुभमेन्टहरू भइरहेछ हामी एउटा माथिबाट यसरी जान्छौँ लोर लो लोर लो लोर लो जाँदै जान्छौँ तलबाट हामी यसरी जान्छौँ है ठ्याक्कै अपोजिट हुनु पऱ्यो क्या यो यो जुन ट्रेन लाइन तानेको यो ट्रेन लाइन चाहिँ कन्भर्जेन्स हुनुपर्छ क्या भनेको मानव एउटा पोइन्टमा आएर चाहिँ मिट हुनुपर्छ अनि मिट हुँदाखेरि चाहिँ तपाईँको यदि हेरौँ है त अब यदि यसरी तपाईँको यहाँ छ यहाँबाट फल भएको छ फल भएको छ फल भएको छ भने यसले चाहिँ लाइकली टु बी यसलाई चाहिँ यो ट्रेन लाइनलाई क्रस गरेर तलै जान सक्छ भने चाहिँ यसले चाहिँ पोसिबिलिटी दिन्छ है है सिमिलरली यदि तपाईँको यही सिमेट्रिकल ट्राइङ्गलमा तपाईँको यसरी यसरी माथि गएर यहाँ माथि गएर यहाँ यो फर्मेसन नभइकन भनौँ यस्तो भनौँ है यसरी जान्छ है मानौँ यो तल गएर अब मानौँ सिमिलरली यदि यो नभएको है यहीँबाट तपाईँको माथि गयो भने चाहिँ यो चाहिँ कन्टिन्युएसन प्याटर्न भयो भन्नुहुन्छ भनिन्छ है सिमिलरली अब तपाईँको यो डिसेन्डिङमा पनि त्यसरी नै हुन्छ है यसरी गयो यसरी गयो यसरी गयो यसरी फर्म हुन्छ यदि माथि जान्छ भने यसरी माथि यहाँनिर तपाईँको यो यो टचमा आएर यसरी माथि जान्छ भने चाहिँ माथि जान्छ Symmetrical triangle is a chart pattern where the slope of the price high and the slope of the price lows converge together. Right? Converge to a point where it looks like a triangle. A triangle is seen. Then the trend line is high high, low low. Then the convergence is low low. Looks like a triangle. Right? What happens during this formation is the market is making lower highs and lower lows. Right? And this means that neither the buyers nor the sellers are pushing the price enough फार इनफ टु मेक अ क्लियर ट्रेन्ड भनेको यदि त्यो ट्रेन लाइनतिर आउँछ भने चाहिँ तपाईँको चाहिँ अब त्यहाँ फाइट हुन्छ है दुइटा बुल र बियरभित्र अनि इफ दिस वेयर अ ब्याटल बिट्विन द बायर्स एन्ड सेलर्स दिस वुड बी अ ड्र है दिस इज अल्सो टाइप अफ अ कन्सोलिडेसन जस्तै यो मार्केट यहाँ हेरौँ है त हामीले यहाँबाटदेखि माथि एउटा ट्रेन लाइन तान्दैछौँ यसरी तान्दैछौँ तर के भयो भने तपाईँको यसरी आयो
यहाँ माथि चाहिँ तपाईँको यहाँबाट ब्रेकआउट लिन सकेन, ब्रेकआउट लिन नसकेर तपाईँको यहीँ तल तल आयो, तल तल यो सब यो ट्रेन लाइन छ, यो ट्रेन लाइन भन्दा तल क्लोज गरिदियो। अब के भयो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ बायर्सहरू चाहिँ त्यति फाइट गर्न नसकेको कारणले चाहिँ यो चाहिँ के भयो कन्टिन्युएसन प्याटर्न गरेर यो स्टक चाहिँ तपाईँको तल नै झऱ्यो है। तपाईँहरूले चाहिँ यसरी ट्रायङ्गल फर्मेसन भयो भने चाहिँ यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ ट्रेन लाइन तान्नलाई चाहिँ मैले अस्ति हिजो सिकाइहालेँ, अब मिनिमम तपाईँको दुईवटादेखि तिनवटा चाहिँ यसरी क्यान्डल स्टिक छुनु पऱ्यो, तल पनि दुईवटा तिनवटा यसरी छुनु पऱ्यो। यसरी चाहिँ हामीले बनाउँदाखेरि यस्तो क्यान्डल हामी यस्तो प्याटर्न फर्मेसन हुन्छ भने चाहिँ हामीले चाहिँ आइदर कि हामी ब्रेकआउट पछि माथि किन्छौँ अथवा हामी यहाँनिर छ भने हामी यहाँ बेचेर एक्जिट गर्छौँ है। यस्तो चाहिँ तपाईँहरूले चाहिँ भेटाउनु भयो भने चाहिँ काम लाग्छ। अब एसेन्डिङ ट्राइङ्गल है, एसेन्डिङ ट्राइङ्गल चाहिँ कस्तो हुन्छ भने एसेन्डिङ ट्राइङ्गल इज चार्ट प्याटर्न युज इन टेक्निकल एनालाइसिस है। यो पनि एउटा प्याटर्न नै भयो। इट इज क्रिएटेड बाई प्राइस मुभ्स द्याट अलो फर होरिजन्टल लाइन टु बी ड्रन एलङ द स्विङ हाइज एन्ड रेजिङ ट्रेन लाइन टु बी ड्रन एन द स्विङ लोज होइन। टु लाइन्स फर्म अ ट्राइङ्गल, दुइटा लाइनले चाहिँ ट्राइङ्गल फर्म हुन्छ। ट्रेडर अफन वाच फर ब्रेकआउट फर ट्राइङ्गल प्याटर्न है। हामी जहिले पनि यस्तो प्याटर्नहरू भयो भने चाहिँ हामी चाहिँ अभियसली प्याटर्न ब्रेकआउटलाई हेर्छौँ। ब्रेकआउटमा हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फेरि भोल्युम चाहिँ स्ट्रङ हुँदैन है। ब्रेकआउट भयो माथि प्राइस माथि गयो भने तपाईँलाई यदि भोल्युमले सपोर्ट दिँदैन भने त्यो चाहिँ तपाईँको बिग ब्रेकआउट हो भनेर दिनुपर्छ है। ब्रेकआउट क्यान अकर टु द अपसाइड अर डाउनसाइड है, जहाँ पनि हुनसक्छ। अब ब्रेकआउट तलकोलाई चाहिँ भयो भने तपाईँको भयो झऱ्यो, माथि भयो नि ब्रेकआउट। अब एसेन्डिङ ट्राइङ्गल चाहिँ अफन कल कन्टिन्युएसन प्याटर्न हुन्छ भनेको, यदि यस्तो ट्राइङ्गल फर्म हुन्छ भने जुन प्राइस माथि गएको छ भने माथि जान्छ, तल गएको छ भने तल नै जान्छ है। जस्तै यो भयो, यसरी मानौँ एउटा स्टकको प्राइस त्यसरी आइरहेछ। यसमा चाहिँ के डिफ्रेन्स हुन्छ भने तपाईँको रेजिस्टेन्स चाहिँ एउटै लेभलमा चाहिँ बसिरहेको हुन्छ कि, यसरी बसिरहेको हुन्छ माथि माथि यसरी चाहिँ तपाईँको यो हायर हाइट छ, यहाँ एउटा बनायो फेरि हायर हाइट यहाँ बनाएको छ, त्यसपछि फेरि हायर हाइट एउटा बनाएको छ। तर हामी एउटा लो अनि लो लो हेर्ने भने लो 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 चाहिँ के छ, माथि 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 गइरहेको छ। सो यसले चाहिँ के भन्छ भने तपाईँको यदि लो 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 यसरी हामी जोड्दै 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 जान्छौँ भने तपाईँको यो चाहिँ माथि यो माथि चाहिँ यसरी जान्छ भन्नु खोजेको है। अब डिसेन्डिङ ट्राइङ्गल पनि ठ्याक्कै अपोजिट छ, यिनीहरू पनि सेम है। तपाईँको ठ्याक्कै अपोजिट अपोजिट अफ एसेन्डिङ ट्राइङ्गल चाहिँ तपाईँको डिसेन्डिङ ट्राइङ्गल हो है, सेम हो। यस्तो हुन्छ, प्राइस यहाँबाट तल झरेको छ, यसरी माथि जान खोज्छ। यसरी यहाँ भयो, यहाँ फर्म भयो, यहाँ लो लो तर तपाईँको के छ भने सपोर्ट जोनमा चाहिँ यही छ, यहाँ पनि यही छ, लगभग लगभग यहाँ पनि यही छ, यहाँ पनि यही छ है। हामी यसरी जोड्छौँ, यसरी जोड्दाखेरि यदि तपाईँको यहाँबाट माथि गयो भने ब्रेकआउट भयो, यहाँबाट गयो तल झऱ्यो भने यहाँबाट पनि तल तपाईँको फल भयो, यो चाहिँ हामीले निक्राहरूमा देख्न सक्छौँ है। यहाँ तल भयो। अब पेन एन्ड चार्टहरू छ होइन, पेन एन्ड पनि तपाईँको कन्टिन्युसन भयो। पेन एन्ड चार्ट कन्टिन्युसन प्याटर्न इन विच लार्ज मोमेन्ट इन द स्टक प्राइसेस अब्जर्भ आफ्टर विच देन इज अ कन्सोलिडेसन फेज होइन, देन द कन्टिन्युसन अफ द एक्जिस्टिङ ट्रेन्ड अपवर्ड्स भन्नु खोजेको। तपाईँको एउटा प्राइस माथि बढ्छ, प्राइस बढेपछि तपाईँको सर्टेन टाइमसम्म चाहिँ कन्सोलिडेसन हुन्छ। कन्सल्टेसन भनेको न त प्राइस माथि धेरै बढ्ने न त प्राइस धेरै नै घट्ने तल हुन्छ। र त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँले एउटा एकुमुलेसन पनि भन्न मिल्छ है। डायग्राममा तपाईँको बुलिस पेनन पनि हुन्छ, बेरिस पेनन पनि हुन्छ है। अब डायग्राममा बुलिस चाहिँ कस्तो हुन्छ हेरौँ है त, यस्तो हुन्छ अनि यसरी माथि जान्छ। लगभग लगभग यो सिमेट्रिकल पनि देखिन्छ, पुलिस पनि देखिन्छ, लगभग लगभग उस्तो उस्तै नै देखिन्छ है। पेनन्टहरू बेरेस पेनन्ट पनि यस्तै सेम नै हो है। यहाँबाट यसरी जान्छ, मार्केट यसरी आउँछ, यहाँनिर अलिकति कन्सल्टेसन हुन्छ, यो अलि धेरै नै तपाईँहरूलाई देखाउँछ। योभन्दा पनि अझै सानो हुन्छ है यहाँनिर बनाउँदाखेरि चाहिँ। पुलिस ब्ल्याक पार्ट तपाईँको चार्ट प्याटर्न भयो होइन। A flag pattern in technical analysis is a price chart characterized by sharp counter trend. The flag, you know, succeed or support short live trend. तपाईको live trend हुन्छ है, flag pole भन्छ त्यसलाई चाहिँ। A condition required है, तपाईको preceding trend हुनु पर्यो भनेको तपाईको uptrend अथवा downtrend सेम हुनु पर्यो। जस्तो मानौँ त्यो मार्केट माथि गएको छ भने माथि नै हुनु पर्यो, अथवा तल गएको छ भने तल हुनु पर्यो। कन्सोलिडेसन च्यानल भनेको चाहिँ तपाईँको एउटा लेभलमा आएर चाहिँ एउटै प्राइस चाहिँ तपाईँको चाहिँ त्यहाँनिर फ्लक्चुएट हुनु पर्यो। जस्तै मानौँ
हन्ड्रेडदेखि 90 रेन्जमा चाहिँ तपाईँको हुनु पऱ्यो, अनि भोल्युम प्याटर्न चाहिँ अनि ब्रेकआउट हुन्छ है। अनि कन्फर्मेसन वे वेयर अ प्राइस मुभ्स इन द सेम डिरेक्सन एज अ ब्रेकआउट, भनेको यदि तपाईँको यसरी नै यो मार्केट यहाँ गएको छ भने चाहिँ तपाईँको यदि यहाँनिर तपाईँको यहाँनिर एकोमोडेसन अथवा कन्सोलिडेसन हुन्छ भने यहाँ एउटा माथि यसरी नै माथि जान्छ भन्नु खोजेको है। यस्तो यहाँनिर अब कन्सोलिडेसन भयो, यसरी कन्सोलिडेसन भयो, हामी यसरी लाइन तान्छौँ। यदि यसरी फर्मेसन हुन्छ भने यसलाई चाहिँ तपाईँको यसरी मार्केट चाहिँ माथि जान्छ भन्नु खोजेको। बेरिसमा पनि तपाईँको सेम है, ठ्याक्कै अपोजिट। अघि हामी बुलिसमा चाहिँ तपाईँको माथि तलबाट तपाईँको प्राइस माथि आइरहेछ भने चाहिँ अब यसको बेरिसमा के हुन्छ भन्दाखेरि माथिबाट प्राइस चाहिँ तल आइरहन्छ है, सेम हुन्छ है। यसको पनि क्यारेक्टरिस्टिकहरू चाहिँ सेम हुन्छ, पुलिसको जस्तो छ त्यही हो, जस्तो तपाईँको त्यो पुलिसमा छ कि बेरिसमा छ त्यति मात्र पत्ता लगाउनु पऱ्यो हामी। जस्तो यो भनौँ अब प्राइस तल झरेछ यसरी, अनि मानव अलिकति प्राइस माथि बढ्यो, फेरि यसरी तल झऱ्यो, फेरि यसरी माथि बढ्यो, यसरी बढ्यो, यसरी बढ्यो, अब हामी एउटा यसरी लाइन तान्छौँ। यस्तो लाइन आयो भने तपाईँको चाहिँ यो चाहिँ ऊ हुन्छ है, अब यहाँबाट चाहिँ तपाईँको चाहिँ तल, यहाँ चाहिँ तल जान्छ। अब हेड एन्ड सोल्जरहरू छ, हेड एन्ड सोल्जर भनेको तपाईँको अब बुझिहाल्नुहुन्छ, तपाईँको दुइटा सोल्जर अनि एउटा हेड है। हेड एन्ड सोल्जर प्याटर्न इज चार्ट फर्मेसन द्याट अपियर्स एज अ बेस लाइन विथ थ्री पिक्स, द आउट साइड टू आर क्लोज इन हाइट एन्ड द मिडल इज द हाइस्ट। हाम्रो टाउको जहिले पनि ठुलो हुन्छ र दायाँ र बायाँ चाहिँ तपाईँको सोल्जर चाहिँ जहिले पनि सानो हुन्छ है टाउको भन्दा, यसले चाहिँ त्यो भन्नु खोजेको। इन टेक्निकल एनालाइसिस हेड एन्ड सोल्जर प्याटर्न डिस्क्राइब्स अ स्पेसिफिक चार्ट प्याटर्न हुन्छ है। जस्तै तपाईँको यदि यो माथि चाहिँ फर्म हुन्छ है फेरि यो पुलिसको, यसले चाहिँ के भन्छ भने यदि तपाईँको यो एउटा कुनै पनि स्टक माथि गएर चाहिँ बुलिस प्याटर्नमा छ र तपाईँले हेड एन्ड सोल्जर चाहिँ प्याटर्न फर्मेसन गर्नुभयो भने चाहिँ अब त्यसलाई चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल गरेर बुलिस टु बियरिस जोनमा लान्छ भन्नु खोजेको है। द हेड एन्ड सोल्जर प्याटर्न इज बिलिभ टु बी वान अफ द मोस्ट रिलायबल ट्रेन्ड रिभर्सल प्याटर्न, इट इज वान अफ द सेभरल टप प्याटर्न द्याट सिग्नल विथ भेरिफाइङ डिग्रिज अफ एक्युरेसी द्याट एन्ड अप ट्रेन्ड इज नियरिङ टु इन्च, भनेको यदि कुनै पनि स्टक माथि गइरहेछ र तपाईँले चाहिँ यसरी तपाईँको हेड एन्ड सोल्जर फर्मेसन भयो भने तपाईँले त्यो प्रिडिक्सन गर्नुभयो र त्यो यदि तपाईँले प्याटर्न चाहिँ तपाईँको भ्यालिडेसन भयो भने चाहिँ अभियसली तपाईँको अब त्यो अप ट्रेन्ड चाहिँ कन्टिन्युएसन सक्यो, अब चाहिँ यसको चाहिँ प्राइस डाउन ट्रेन्डमा जान्छ भनेर बुझ्नुपर्छ है। हेड एन्ड सोल्जर प्याटर्न चाहिँ कस्तो हुन्छ, यो भयो यस्तो, यो एउटा तपाईँको सोल्जर भयो, यो अब तपाईँको हेड फर्मेसन हुन्छ, अनि फेरि तपाईँको यहाँनिर राइट सोल्जर फर्म हुन्छ। यसरी एउटा सोल्जर भयो, यो हेड भयो र तपाईँको यो सोल्जर भयो। यसरी हामी चाहिँ यहाँनिर नेक लाइन बनाउँछौँ भने चाहिँ यसरी टच गरेर गर्दाखेरि तपाईँको अब भनेको यो प्राइसबाट चाहिँ तपाईँको मार्केट तल जान्छ भन्नु खोजेको है। हेड एन्ड सोल्जर फर्म भयो भने अब इन्भर्टेड हेड एन्ड सोल्जर तपाईँको यो हामीले पुलिसमा भेटाउँछौँ भने चाहिँ इन्भर्टेड हेड एन्ड सोल्जर चाहिँ बेयरिस प्याटर्नमा भेटाउँछौँ है। यदि तपाईँको मार्केट तल गइरहेछ र तपाईँको यसरी फर्मेसन भएर आउँछ भने चाहिँ अब चाहिँ तपाईँको डाउन ट्रेन्ड सकियो, अब चाहिँ यसले चाहिँ बुलिसमा माथि जान्छ भनेर बुझ्नुपर्छ है। हेड एन्ड सोल्जर प्याटर्न इज चार्ट फर्मेसन द्याट एपियर्स एज अ बेस लाइन विथ थ्री पिक्स द आउटसाइड टू आर सेम भयो है। इन टेक्निकल एनालिसिस हेड एन्ड सोल्जर प्याटर्न डिस्क्राइब्स अ स्पेसिफिक चार्ट प्याटर्न चार्ट फर्मेसन द्याट प्रिडिक्ट्स अ बुलिस टु बियरिस ट्रेन्ड, ठ्याक्कै अपोजिट बेयरिस टु तपाईँको यो बुलिस हुन्छ है, यसमा मिस्टेक लेखाएको छ। द हेड एन्ड सोल्जर प्याटर्न इज बिलिभ टु बी वान अफ द मोस्ट रिलायबल ट्रेन्ड, सेम है ट्याक्कै। अघि तपाईँको अपवार्डबाट डाउन ट्रेन्ड लगिदिएको छ भने चाहिँ इन्भर्टेड हेडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको डाउन ट्रेन्डबाट चाहिँ यसले अपवार्ड लगिदिन्छ है। यो भयो यहाँ नेकलाइन बनाउँछ, अब यो नेकलाइनलाई चाहिँ तपाईँले चाहिँ ब्रेक गरेर चाहिँ मार्केट माथि जान्छ। यसरी सोल्जर भयो, हेड भयो, तपाईँको मार्केट चाहिँ अब यसरी माथि जान्छ है। डबल टप भयो, डबल टप बनाएको छ भने डबल टपहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर एडिट गर्नु, डबल टपहरू चाहिँ यस्तो भन्छ है। हामीले एनालिसिसहरूमा हेरौँ, एनालिसिसमा
यस्तो भन्छ डबल टपहरू चाहिँ है, तपाईँको यहाँनिर एउटा एउटा टप भयो एउटा टप भयो, डबल टप फर्मेसन भनेको चाहिँ तपाईँको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, यदि तपाईँको माथि रेसिडेन्स जोनमा दुईचोटि यसरी नै टच गर्छ भने चाहिँ तपाईँको के हुन्छ भने त्यहाँबाट यदि यसले ब्रेकआउट लिन सक्दैन भने चाहिँ तपाईँको मार्केट चाहिँ फल हुन्छ है। डबल टप चाहिँ यसरी भयो, यो एउटा टप अनि यो एउटा टप यसरी पत्ता लगाउँछ, अनि तपाईँको डबल बटम भनेको ठ्याक्कै यसरी बन्छ है, यहाँनिर एउटा बन्छ फेरि यहाँनिर एउटा यसरी बनेर गर्छ है त्यो कारण। यस्तो हुन्छ है डबल बटम चाहिँ, डबल बटम चाहिँ के हुन्छ भने तपाईँको तलपट्टि फर्मेसन हुन्छ, डबल टप चाहिँ तपाईँको माथिपट्टि फर्मेसन हुन्छ। यहाँबाट मार्केट प्राइस तल तल झऱ्यो, यहाँनिर एउटा बटम बनायो फेरि अलिकति माथि प्राइस गयो फेरि यहाँबाट तल झऱ्यो, यसरी डबल बटम बनाउँछ भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मार्केट चाहिँ प्रोबेबली माथि जाने चान्सेस धेरै हुन्छ भन्नु खोजेको है। यसरी चाहिँ तपाईँहरूले पनि पत्ता लगाउनु, यो चाहिँ अब फेरि स्ट्रेन्डमा पत्ता लगाउनु पर्ने हुन्छ होइन, ट्याक्कै यस्तो हुन्छ। यहाँबाट माथि आयो, यहाँनिर एउटा डबल बटम बनायो, यहाँ बटम एउटा सिङ्गल बटम बनायो, त्यसपछि फेरि माथि गयो, फेरि यहाँ तल आयो, यहाँनिर फेरि एउटा बनाउँछ भने चाहिँ यदि तपाईँको यो प्रिभियसलाई चाहिँ अब यो टपलाई चाहिँ यदि ब्रेक गरेर जान्छ भने चाहिँ तपाईँको यो डबल डबल बटम चाहिँ भ्यालिडेसन भयो भनेर बुझ्न सकिन्छ है। तपाईँहरूले चाहिँ अब यो एसेन्डिङ ट्राइङ्गलहरू कसरी तान्ने हेरौँ है त, अब यो शिवममा हेरौँ है त, धेरै जस्तो हामीले भेट्ने भनेको नै एसेन्डिङ ट्राइङ्गल डिसेन्डिङ ट्राइङ्गलहरू धेरै भेट्छौँ है। जस्तै अब मानौँ यहाँ हेरौँ है, तपाईँको एउटा रेसिस्टेन्स छ यसरी बनायो, यहाँ यसरी रेसिस्टेन्स बनायो है तपाईँको यहाँनिर छ, अब के हुनु पऱ्यो भने तपाईँको चाहिँ अब यो भयो यहाँदेखि बनाउँदै जाउँ, यसरी बनाउँदै जाउँ, यसरी बनाउँदै जाउँ, टस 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 गर्दै जाउँ, यसरी बनाउँदै जाउँ, हामी यसलाई चाहिँ अलिक माथि माथि धेरै तान्दै जाउँ है। अब जरुरी यस्तो हुन्छ है, अब हामीले यसरी फर्मेसन बनाउँदाखेरि चाहिँ तपाईँको अब के हुनुपर्छ भने के छ भने तपाईँको यहाँनिर प्राइस घटाएको छ, फेरि यसरी साइड वेजमा गएको छ, यहाँ फेरि एकचोटि माथि गयो, यो पनि यसलाई नि हामी डबल टप भन्न मिल्छ है, यहाँ पनि छ यहाँ पनि छ, यसलाई डबल यसरी मार्केट झर्छ। सो अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो अब कहिले चाहिँ तपाईँको यो एसेन्डिङ ट्राइङ्गल चाहिँ भ्यालिड हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको यो प्राइस यो रेसिस्टेन्समा भन्दा माथि हाई ब्रेक गरेर जान्छ भने चाहिँ तब तपाईँको यो चाहिँ एसेन्डिङ ट्राइङ्गल चाहिँ तपाईँको प्याटर्न कम्प्लिट भएको रहेछ भनेर बुझ्छौँ। यदि तपाईँको यहीँबाट तल मार्केट झरेको छ भने अब यो मार्केट तल झर्छ भनेर बुझ्छौँ है। यो भयो, त्यसपछि निफ्रा हेरौँ है त, सेम केस, निफ्रामा चाहिँ ठ्याक्कै तपाईँको अपोजिट छ है। यसरी चाहिँ तपाईँले चार्ट प्याटर्नहरू यसरी बनाउनु सिक्नुभयो भने चाहिँ लगभग लगभग आइडेन्टिफिकेसन चाहिँ हुन्छ है तपाईँहरूले चाहिँ ठ्याक्कै यसरी हामी लोर लो यसरी लोर लोर जोड्दै जान्छौँ, एउटा लामो नै तान्छौँ, यो चाहिँ तपाईँको चाहिँ उयो भएको ब्रेकआउट भएको है, तलपट्टि झरेको यो भयो, त्यसपछि यो भयो, यो चाहिँ अस्ति नै एकचोटि मुभ आउँदाखेरिको थियो है यो चार्ट, कस्तो भएको। अब तपाईँको रिट्रेस कसरी फेल भयो त्यो म त्यो पनि भन्छु है त, जस्तो के भयो भन्दाखेरि तपाईँको यहाँबाट एउटा झऱ्यो, प्राइस यसरी आयो, यहाँनिर आयो सपोर्ट बनायो, माथि गयो, यसरी भयो है। यो तपाईँको यो सिमेट्रिकल ट्राइङ्गल एसेन्डिङ ट्राइङ्गल डिसेन्डिङ ट्राइङ्गल बन्नलाई चाहिँ तपाईँको लगभग लगभग एक महिना डेढ महिना दुई महिनासम्म लाग्छ है, तपाईँको चाँडै चाहिँ तपाईँको ट्राइङ्गल यसरी
ट्राइङ्गल फर्मेसन हुँदा तपाईँको कम्तीमा एक महिना दुई महिना चाहिँ लाग्छ है। यो चाहिँ तपाईँले नोट पनि गर्नुहुन्छ, नोट गर्नुपर्ने हुन्छ है। त्यो तपाईँको यो एक हप्ता दस दिनभित्र चाहिँ तपाईँको यस्तो ट्राइङ्गलहरू चाहिँ फर्मेसन हुँदैन। सोटोमा बनाएर चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ कन्टिन्युएसन अथवा त्यसले चाहिँ भ्यालिडेसन चाहिँ दिला नदेला त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको जति लामो टाइम फ्रेम भयो त्यति नै तपाईँको चाहिँ अब यो चाहिँ प्याटर्न चाहिँ लगभग लगभग भ्यालिडेसनमा छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। जस्तो तपाईँलाई यहाँसम्म बन्नलाई कति टाइम लागेर यहाँदेखिबाट 23 फेब्रुअरीदेखि तपाईँको यहाँ भने कति भयो? February 23 तपाईँको यहाँसम्म फर्मेसन हुनलाई जुन भने चाहिँ फेब्रुअरी भने चाहिँ मार्च अप्रिल मे जुन लगभग लगभग तपाईँलाई 4 महिना लाग्यो यो एउटा चाहिँ प्याटर्न फर्मेसन हुनलाई चाहिँ। अब के भयो भन्दाखेरि यहाँबाट घट्यो, यहाँनिर सपोर्ट बनायो, माथि गयो, यहाँबाट एक्चुली तपाईँको यो ट्रेन लाइनलाई रिट्रेस गर्न खोज्यो, यहाँ सक्सेस भएन, भोलुम धेरै आयो, माथि नै झऱ्यो, यहाँबाट तपाईँको अलिकति कन्सोलिडेसन भयो, सपोर्ट लेभलमा कन्सोलिडेसन भयो, फेरि आयो यहाँनिर तपाईँको लगभग यहाँ टेस्ट गर्यो, यहाँ भोलुम आयो, ओके यहाँ भोलुम आयो होइन। तर तपाईँको के भयो भने चाहिँ अब यसलाई चाहिँ फर्दर माथि लान नसकेर तपाईँको यहीँबाट चाहिँ सेलिङ प्रेसर आएर चाहिँ मार्केटमा यसरी झऱ्यो झऱ्यो। तर लगभग लगभग तपाईँको यो चाहिँ के भयो भन्दाखेरि तपाईँको लगभग यो ब्रेकआउट चाहिँ भयो, तर यो चाहिँ तपाईँको फर्स्ट ब्रेकआउट भयो। किन भन्दाखेरि चाहिँ माथि मार्केट माथि जान सकेन, सस्टेन भएर तपाईँको यहीँबाट सेलिङ प्रेसर आएर तल नै झऱ्यो। तपाईँहरूले चाहिँ यसरी चाहिँ बनाउन सक्नुभयो भने तपाईँहरूलाई चाहिँ लगभग लगभग क्यान्डलस्टिक सरी यो चार्ट प्याटर्नले चाहिँ तपाईँको लगभग धेरै नै हेल्प गर्छ है। अब एक्चुली क्वेरीजहरू लिउँ म यो चार्ट प्याटर्नहरूमा, केही सोध्नु छ? हेलो केही क्वेरीजहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ है हजुरले इन्स्ट्रक्टरलाई? हजुर सर, यो एकचोटि फेरि यो भनिदिनु त, यो अहिले देखिरहेको चार्टको यस्तो हुन्छ है। तपाईँहरूले कसरी अब तान्ने, तपाईँ अब मानव तपाईँको चाहिँ एउटा ट्रेन लाइन तान्नलाई चाहिँ बेसिकमा तपाईँले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हाई हाई पोइन्ट र लो लो पोइन्टहरू चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ तान्नुपर्छ है। अनि तानेर चाहिँ गर्नुपर्छ, जस्तै अब मानव कसरी गरिदिन्छ यो भयो होइन तपाईँको यो चार्ट प्याटर्न भयो। अब हामीले अब मानौँ अब हामी ड्र गर्न जाँदैछौँ भने चाहिँ हामीले पहिला के पत्ता लगाउनु पऱ्यो, सपोर्टहरू हेर्छौँ ओके होइन। यो पनि सपोर्ट थियो कि यहाँबाट मान तपाईँको राइज भयो, यसरी हेर्दै जान्छौँ यसरी हेर्दै जान्छौँ होइन। अब तपाईँले फेरि यसलाई फेरि छुट्टै पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको जुन यहाँनिर मैले ब्रेकआउट छ नि त्यो चाहिँ मैले बनाएको है अहिले तपाईँहरूलाई देखाउनलाई पहिलाको चाहिँ। अब तपाईँले यसले नयाँ बनाउनुहुन्छ भने यसरी पनि बनाउनु सक्नुभयो। अब तपाईँले यसलाई कुरेर बस्नुपर्ने हुन्छ, यहाँनिरदेखि कुरेर बस्नुपर्ने हुन्छ, यो धेरै नै टाइम लाग्छ होइन। यस्तो पनि भयो अनि यसरी यो चाहिँ तपाईँको जुन मैले अहिले अघि देखाएको थिएँ नि त्यो चाहिँ तपाईँको एक महिना अगाडिको लगभग कति थियो यहाँनिर यो एक महिना अगाडि लगभग एक महिना डेढ महिना अगाडिको यो थियो होइन। यतिखेरको प्याटर्न हो यो, यस्तो भयो तपाईँको के भने यहाँ एउटा हाई छ, त्यसपछि फेरि मैले यो तपाईँको ब्रेकआउट हुन अगाडिको मैले प्याटर्न देखाएको है। यो तपाईँको एउटा हायर पोइन्ट भयो माथि सबभन्दा टप, त्यसपछि आयो मार्केट घट्यो, यहाँनिर एउटा सपोर्ट बनायो, मार्केट फेरि माथि गयो, यहाँनिर एउटा हाई बनायो, लो योभन्दा लो नै बनायो। हाम्रो लागि यो दुइटा अब भनेको के भयो, यहाँ एउटा पोइन्ट भयो, यहाँ एउटा पोइन्ट भयो, अब भनेको हाम्रो ट्रेन लाइन तान्नलाई सजिलो भयो। फेरि हामी कुर्छौँ हेऱ्यौँ, अब यहाँनिर फेरि थर्ड टच भयो अनि यहाँनिर लगभग थर्ड फोर्थ होइन यहीँनिर बन्द्यो। सो हामीलाई एउटा माथिबाट तलदेखि ट्रेन लाइन तान्न लगभग लगभग दुइटादेखि तिनवटा पोइन्ट हाम्रो लागि इफिसियन्ट भयो। सो हामीले एउटा लाइन यसरी माथि तान्छौँ होइन, यो भयो। अब हामीले सपोर्ट पनि यहीँ हेर्छौँ, सपोर्ट पनि यहीँ यहीँ आएर चाहिँ तपाईँको बाउन्स ब्याक भएको छ होइन। यहाँ टच गर्यो यसरी, यहाँनिर आएर तपाईँको के भएको छ भने यसरी यहाँ आयो, यहाँ चाहिँ प्राइस रिजेक्सन भयो, प्राइस रिजेक्सन भएपछि माथि नै गयो, यो भनेर तल गएन, यहाँबाट एउटा सपोर्ट लिएर गयो।
अब यो त तपाईँको यो अहिले नेप्सेले गर्दाखेरि झरेको हो होइन, सो त्यसमा चाहिँ अब तपाईँको यो भयो, हामीले चाहिँ त्यहाँ बुझ्नु पऱ्यो। तर नर्मली हाम्रो चाहिँ नेप्से, नर्मली हाम्रो नेप्से पोजिटिभ हुँदाखेरि तपाईँको यस्तो हुन्छ, अब हामीले यसलाई चाहिँ कन्सिडर नगर्ने है, यति कन्सिडर नगर्दाखेरि तपाईँको यस्तो प्याटर्न बनाइँदा, यस्तो प्याटर्न बन्दाखेरि चाहिँ यदि तपाईँको यो ट्रेन लाइनतिर चाहिँ तपाईँको क्यान्डलस्टिक यसरी फर्मेसन भएर बस्छ भने माथिपट्टि जान्छ, यदि तपाईँको यो सपोर्ट लाइनतिर चाहिँ क्यान्डलस्टिक यसरी तल बस्छ भयो भने चाहिँ त्यो तल जान्छ क्या। सो तपाईँले चाहिँ अब यहाँनिर यस्तो फर्मेसन भयो भन्दाखेरि चाहिँ अब यहाँनिर फर्मेसन भयो भने इन्डिसिजन हुन्छ, यो यसले माथि पनि लिन जान सक्छ, यहाँबाट तल पनि जान सक्छ है यसरी बनाउँदाखेरि। सो तपाईँले यसरी जरुरी हुँदैन कि तपाईँको यसरी बनाउँदाखेरि चाहिँ जहिले पनि मार्केट कि माथि जान्छ कि तल जान्छ भनेर। सो तपाईँले अब क्यान्डल स्टिक कहाँनिर फर्म हुन्छ, यो जुन हाम्रो ट्रेन लाइन यसरी बनाएको यहाँतिर फर्मेसन हुन्छ भने माथि जाने चान्सेस धेरै हुन्छ, यदि तपाईँको त्यही क्यान्डल स्टिक यसरी यहाँ तल त फर्मेसन भएको छ भने तल जान सक्ने हुन्छ है, यदि तपाईँको डिसेन्डिङ भयो है। हुन्छ, अब केही छ भने म तपाईँहरूलाई इन्डिकेटरहरू सिकाउँछु है। हामीले चार प्याटर्न एनालिसिस गर्दा कतिको मिनिमम डेजको हेर्नुपर्छ? मिनिमम अब तपाईँहरूले एक महिना डेढ महिनाको हेर्नु होला, किनकि तपाईँको 10-15 दिनमा त्यो फर्मेसन भएको चाहिँ तपाईँको मिनिमम 20-20 क्यान्डल स्टिक हुनु पऱ्यो क्या, 20-25 भनेको तपाईँको लगभग एक महिना भइहाल्यो, तपाईँको एक हप्तामा 5 दिन कारोबार हुन्छ भने चाहिँ तपाईँको लगभग 20 दिन भयो होइन, 20 क्यान्डल स्टिक भनेको एक महिना भयो, एक महिना डेढ महिना भयो भने तपाईँलाई चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लङ्गर टर्ममा चाहिँ तपाईँलाई इन्भेस्ट गर्नेलाई चाहिँ तपाईँलाई चाहिँ फोरकास्टिङ भएर क्या। अब यदि तपाईँले यहीँ नजिक बनाउनुहुन्छ भने चाहिँ तपाईँको त्यो 5 मिनटको चार्टमा बनाउनु मिल्यो होइन, तपाईँको 4 दिनको लागि त्यसरी गर्नुहुन्छ भने मिल्यो होइन, इन्टरडेमा चाहिँ फेरि काम लाग्छ होइन, तपाईँको चारै 1 आवरको पिरियडमा हेर्ने। अब हाम्रो नेपालमा इन्टरडे छैन, एक दिनमै बेच्ने एक दिनमै छैन, सो हामीले त अब लगभग तपाईँले आज किन्नुभयो भने 4 दिनदेखि 5 दिनमा खातामा आउँछ, तपाईँ फेरि त्यो 4 दिनदेखि 5 दिन पुर्नै पऱ्यो बेच्नलाई प्रोफिटमा। सो तपाईँको चाहिँ के हुन्छ भने महिना जति ढिलो तपाईँको प्याटर्न फर्म हुन्छ त्यति नै तपाईँको स्ट्रङ हुन्छ क्या, स्ट्रङ चाहिँ तपाईँको कि माथि जान्छ कि तल जान्छ त्यसरी चाहिँ फर्मेसन हुन्छ। सो तपाईँलाई ओभरअल तपाईँले चाहिँ एउटा तान्दाखेरि चाहिँ एक महिना अथवा डेढ महिनाको तानेर त्यसरी हेर्नुभयो भने चाहिँ ठिक हुन्छ। तपाईँले आफैले बनाउँदा जाँदा जाँदा ठ्याक्कै थाहा पाउनुहुन्छ क्या तपाईँको यो यहाँ क्यान्डल स्टिक फर्म चार्टमा देखाइदियो, तपाईँको यो एउटा रातो कति यहाँनिर फर्म हुँदाखेरि तपाईँको 23 फेब्रुअरीमा चाहिँ फर्म भएर चाहिँ है तपाईँको के छ यो 23 फेब्रुअरीमा फर्म भएछ। अब तपाईँलाई यही एउटा क्यान्डल स्टिक यहाँ फर्मेसन हुनलाई तपाईँलाई 18 अप्रिल भनेको लगभग एक महिना लागिसक्यो, सो मिनिमम तपाईँको एक महिना त लागिहाल्यो। तपाईँको अब यो दुइटा क्यान्डल स्टिक तानेर यहाँ मानौँ तपाईँको यिनीहरू थिएन, तपाईँले यहीँबाट मात्र भनौँ यसरी लिनुभयो भने पनि त भएन, यहाँ लिनुहुन्छ यसरी लिनुहुन्छ यस्तो भनेर हुन्थ्यो होला, यस्तो छ। तपाईँलाई मिनिमम 2-3 महिना त बढी नै लाग्छ क्या, जरुरी अब उहाँ कहिले काहीँ 1 महिनामा 1 महिनामा नै राम्रो क्यान्डिडेट फर्म मिल्छ भन्छ। यदि तपाईँको प्याटर्न क्लियरिटी छैन भने चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ 2-3 महिना अभियसली टाइम लाग्छ। सो तपाईँलाई यहाँदेखि एउटा दुइटा टस बनाउनलाई एक महिना लाग्यो, थर्ड टस बनाउनलाई कति लाग्यो, अर्को एक महिना लाग्यो, सो तपाईँलाई 2-3 महिना त म्याक्सिमम् टाइम लाग्छ। तपाईँको यो प्याटर्नहरू जेनरली चाँडै चाहिँ फर्मेसन हुँदैन है। केही छ अरू सोध्नु भने? ओके, बोलिन्जर ब्यान्डको बारेमा सुन्नु भएको छ होला है? हेलो, सुनेछ है? कसले सुनेको छ यसो सुनौँ त, के सुन्नु भएको रहेछ बोलिन्जर ब्यान्डको, तपाईँको टेक्निक्सहरू के रहेछ यसो बुझौँ त। यसमा चाहिँ सर यो बोलिन्जर ब्यान्डको मास्टर जाँदा चाहिँ अप्परमा जाँदा चाहिँ बेच्ने अनि गभर्मेन्टमा आउँदा चाहिँ किन्ने भन्ने सुने अब अलिअलि। ओके, अनि मिडल ब्यान्डले के काम गर्छ तपाईँलाई थाहा छ? यो मिडल ब्यान्ड पनि हुन्छ नि त, लोअर ब्यान्ड र अपर ब्यान्ड। मिडल ब्यान्डको काम चाहिँ त्यो मैले बुझे अनुसार यो तल गयो भने चाहिँ मिडल ब्यान्ड भन्दा तल भयो भने चाहिँ त्यो घट्छ, अनि माथि भयो चाहिँ लगभग राम्रै हुन्छ मार्केट भन्ने बुझे है। तपाईँहरूलाई चाहिँ के छ भने यो यदि तपाईँलाई रेसिस्टेन्स होइन सपोर्टहरू छुट्याउन सक्नुहुन्न भने यो बोलिन्जर ब्यान्डलाई पनि सपोर्ट गर्छ है, जस्तै
तपाईँको यदि यो मिडल ब्यान्डभन्दा तल यदि जान्छ भने यो तलको लोवर ब्यान्डले अब सपोर्टको काम गर्यो राइट, अनि तपाईँको के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको यो मिडल ब्यान्ड चाहिँ रेजिस्टेन्स भएर काम गरिदिन्छ क्या। यदि तपाईँको यो प्राइस प्याटर्न छ नि जुन यो रातो र हरियो क्यान्डलस्टिक, यदि तपाईँको लोवर ब्यान्डमा बसेको छ भने अब तपाईँलाई चाहिँ यो मिडल ब्यान्ड चाहिँ एज अ रेजिस्टेन्स भएर काम गरिदिन्छ। यदि तपाईँले यहाँ उठाउनुहुन्छ भने यदि मानौँ यहाँनिर छ है ट्याक्कै कन्सेप्टहरू ठिकै छ यो म बुझाउँछु है, कन्सल्टेसनहरू पनि छ होइन यहाँ डल्ने। सो तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँको यो लोवर ब्यान्डमा तपाईँले किन्नुभयो भने तपाईँलाई इमिडिएट चाहिँ यहाँनिर एउटा रेसिस्टेन्स छ भनेर बुझ्नुपर्ने हुन्छ। सो तपाईँले यदि यहाँबाट माथि ब्रेकआउट गरे राम्रो भयो, धेरै नै नाफा भयो। यदि यहीँबाट तपाईँको यहाँनिर पेज सुरु गऱ्यो भने तपाईँले यसलाई पनि यहाँनिर एउटा पोइन्ट मानेर यहाँबाट चाहिँ एक्जिट गर्न सक्नुहुन्छ है। सो तपाईँ यदि यहाँनिर लोवर ब्यान्डमा तपाईँको प्राइस चाहिँ छ भने तपाईँले यसलाई फर्स्ट रेसिस्टेन्सको रूपमा लिन सक्नुहुन्छ, यसलाई दोस्रो रूपमा लिन सक्नुहुन्छ। सिमिलरली यदि तपाईँको यही क्यान्डलस्टिक यदि यहाँनिर अप्पर ब्यान्डमा नभइकन मिडल ब्यान्डमा बसिदिन्छ भने यो मिडल ब्यान्डले अब एज अ नाउ एक्ट एज अ सपोर्ट सपोर्टको काममा गरिदिन्छ। अब चाहिँ अप्पर ब्यान्ड चाहिँ तपाईँको रेसिस्टेन्सको लेभलमा काम गर्यो है, बुझ्नु होला है। यो चाहिँ ठ्याक्कै यो चाहिँ रेसिस्टेन्स र सपोर्टको लेभलमा नै यसले धेरै नै इम्पोर्टेन्ट काम गर्छ। यदि अब तपाईँको हेर्नु है त यहाँनिर मैले सिआइडीको देखाइदिन्छु है, अनि यो टनल जति छ घुम्सेर गयो पछि त्यति ब्रेकआउट आउँछ हो। मैले त्यही देख्नु लाग्यो कन्सल्टेसन भन्छु, त्यसलाई कन्सल्टेसन भन्छ टनललाई चाहिँ। तपाईँको के हुन्छ भने यहाँ हेर्नु है त यहाँ के भन्छ खुम्चेर आएको थियो होइन, यहाँ खुम्चेछ खुम्चेछ खुम्चेछ। अब तपाईँको यसको दुईवटा प्रकार हुन्छ है फेरि टनलमा पनि। यदि तपाईँको मिडल ब्यान्डभन्दा माथि नै क्यान्डल स्टिकहरू फर्मेसन भएर खुम्चेको छ भने ब्रेकआउट माथितिर हुन्छ। यदि तपाईँको त्यही सेम यदि क्यान्डल स्टिक तल फर्मेसन भएर यसरी खुम्सिन्छ भने चाहिँ तपाईँको तलतिर ब्रेकअप हुन्छ क्या। सो यसले चाहिँ पोसिबिलिटी तपाईँलाई चाहिँ बोलेन्जर ब्यान्डलाई चाहिँ यदि यस्तो कन्सल्टेसन फेजमा तपाईँको मिडल ब्यान्डभन्दा माथि क्यान्डल स्टिक बस्छ भने तपाईँको माथि ब्रेकआउट दिन्छ, यदि मिडल ब्यान्डभन्दा तल क्यान्डल स्टिकहरू बस्छ भने यदि तल ब्रेकआउट दिन्छ है। ठ्याक्कै तपाईँलाई अहिले जुन टनल भन्नुभयो त्यही नै हो कन्सेप्ट। अनि अब तपाईँको सेलिङ भनेको के हो, यदि यो अप्पर ब्यान्डभन्दा माथि गएर यदि माथि तपाईँको यहाँ रिट्रे मतलब के हुन्छ भन्दाखेरि माथि गयो माथि जाँदाखेरि चाहिँ तपाईँको के भन्दा त्योभन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ तपाईँले यहाँनिर एक्जिट गर्ने हो है। यसले तपाईँको धेरै नै सपोर्ट र रेसिडेन्सको धेरै नै यसले महत्त्वपूर्ण काम गर्छ। तपाईँहरूले चाहिँ यसरी बोलिन्जर धेरै एडभान्स सिक्नु सक्नु भएन, यसरी प्राइस प्याटर्नहरू यसरी बनाउनु सक्नु भएन, क्यान्डल स्टिकहरू यसरी हेर्न सक्नु भएन भने चाहिँ बोलिन्जर ब्यान्डले पनि सिम्पली टपमा चाहिँ तपाईँहरूलाई पनि हेल्प गर्छ है बाहिर सेल गर्नलाई चाहिँ। सो तपाईँले यसरी टपमा पुग्नु भयो, यहाँनिर टप पुग्यो, यहाँनिर अब मानव सेलिङ प्रेसर धेरै आयो, अब भन्दा माथि जाँदैन भने तपाईँले यहाँबाट बेचेर एक्जिट गर्नुहुन्छ अन्त अनि त्यसपछि तपाईँ के हुनुहुन्छ सपोर्ट लेभलमा पुग्नुहुन्छ। सपोर्ट लेभल भने तपाईँको लागि मिडल ब्यान्ड भयो, यदि मिडल ब्यान्डमा तपाईँको चाहिँ एउटा राम्रो आयो भने फेरि तपाईँले यहाँ इन्ट्री गरेर फेरि माथि एक्जिट गर्ने हो, यदि आएन भने फेरि तपाईँलाई पुग्ने फेरि त्यो गर्ने हो। सो सिम्पल छ, बोल्जन ब्यान्डले चाहिँ तपाईँले एज अ रेजिस्टेन्स र सपोर्टको लेभलमा पनि काम गर्न सक्नुहुन्छ है। अरू के छ बोल्जन ब्यान्डमा मलाई सोध्नुपर्ने? हामीलाई चाहिँ त्यति थाहा छ सर, तपाईँले भए थाहा भएको चाहिँ यस्तो लगभग लगभग यही नै हो है, धेरै हामीले डी इन्डेप्थमा जानु पर्दैन होइन। सो तपाईँहरूलाई चाहिँ जस्ट नर्मली हामीले यही हो एज अ सपोर्ट र रेसिस्टेन्सको काममा पनि सिकिन्छ भनेर त्यति नै हो। नर्मल हामी बोलेन्जर ब्यान्ड छ, अब हामीले चाहिँ एउटा प्राइस अब स्टकको प्राइस ब्यान्डलाई धेरै चिज युज गरेर पनि हुँदैन होइन। जस्तै अब म यहाँनिर तपाईँको यो पनि युज गरिदिउँला होइन, यो पनि गरिदिउँला होइन, तपाईँ धेरै जति धेरै युज गर्नुभयो त्यति धेरै कन्फ्युज हुन्छ क्या। सो तपाईँलाई चाहिँ के हुन्छ मेन त प्राइस एक्सन भयो होइन युज गर्ने, तर तपाईँले चाहिँ अहिले बेसिकबाट सिक्नु भएको छ भने चाहिँ यिनीहरू युज गर्दा भयो। अब मैले यहाँनिर तपाईँलाई यो पनि देखाउँछु, यसरी यो पनि देखाइदिन्छु होइन, यसरी यो पनि देखाइदिन्छु, अनि यहाँ फेरि अर्को इएमए पनि युज गरिदिउँला होइन, यहाँबाट तपाईँको इएमए पनि युज गरिदिउँला। यस्तो भयो भने तपाईँ कन्फ्युज हुनुहुन्छ क्या, अब के हेर्ने के हेर्ने भन्ने हुन्छ होइन। तपाईँलाई चाहिँ अब सबैको नलेज लिँदा राम्रो, र तपाईँले अब कुन चाहिँ अनि के गर्ने भन्दाखेरि चाहिँ सबैको नलेज लिइसकेपछि तपाईँले चाहिँ सबै चाहिँ इन्डिकेटरहरू युज गर्दाखेरि चाहिँ लगभग लगभग एउटै कन्फर्मेसन दिन्छ कि दिँदैन। तपाईँले बोलिन्जर ब्यान्ड दिँदाखेरि एउटा कन्फर्मेसन कन्क्लुजन निकाल्नुहुन्छ होला, इएमए निकाल्दाखेरि अर्को कन्क्लुजन निकाल्नुहुन्छ होला होइन, त्यसमा फेरि म्याकडी युज गर्दाखेरि अर्को कन्क्लुजन निस्केला, अनि त्यसपछि तपाईँको ऊ निस्क आरएसएन निकाल्दाखेरि अर्को आउला, प्राइस सेटिङ युज गर्दाखेरि अर्को आउला। सो धेरै नै छ क्या,
त्यसपछि अब इएमएको बुझ चाहिँ यहाँनिर अरू केही छ मलाई सोध्नुपर्ने कसैले नबुझेको छ भने तपाईँहरूले बुझ्नु भयो अब नबुझेकोहरू कोही छ सोध्नुपर्ने पोलिन्जर ब्यान्डलाई चाहिँ कसरी गर्ने अथवा केही कन्फ्युजन छ स्टिल हजुर सक्यो है ओके त्यसपछि अब इएमए युज गरौँ है त तपाईँहरूलाई जस्तै अब यो 5 डेज इएमए 5 डेज 9 डेज 10 डेज 20 डेज 50 डेज 100 200 थाहा छ किन युज गरेको भनेर त्यो चाहिँ एभरेज निकालेको होला सर एभरेज निकालेको राइट त्यही नै हो सेम है अब जस्तै 20 डेज युज गर्यौँ भनेको हामीले मन्थलीको एभरेज युज गरेको 50 भनेको लगभग त्यही नै भयो सेम अनि 100 200 त्यही हुन्छ जस्तै डेजहरूको चाहिँ एभरेज गरेको है कसैले 5 डेज पनि युज गर्छ कसैले 9 डेज पनि युज गर्छ कसैले अब त्यो आफ्नो चार्ट प्र्याक्टिस हुन्छ होइन नर्मली धेरै युज गर्ने भनेको 5, 20, 50 अनि 100, 200 युज गर्छ है अब 5 ले चाहिँ तपाईँको के जेनेरेट गर्छ भने यदि तपाईँको इएमए 5 ले चाहिँ इएमए 5 युज गर्दाखेरि अब अहिले त सबै तपाईँको ट्रेन्डहरू सबै उत्यो भइसक्यो होइन नेप्से गरेर तपाईँको यदि नर्मली हामी इएमए 5 युज गर्दाखेरि होइन यदि त्यो क्यान्डल स्टिकहरू चाहिँ यो इएमएको लाइनभन्दा माथि नै छन् भन्दाखेरि चाहिँ तपाईँको के हुँदाखेरि चाहिँ त्यो भनेको चाहिँ हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो भनेर बुझ्नुपर्छ है भनेको तपाईँको इएमए 5 को लाइन यदि क्यान्डल स्टिकहरूभन्दा तल बस्छ र कन्टिन्युएसन नै दिइरहेछ भने है तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भन्नु खोजेको है तपाईँको त्यसले चाहिँ इएमए 5 चाहिँ त्यो यदि मा तल छ भने चाहिँ त्यो ट्रेन्ड चाहिँ तपाईँको त्यो स्टक चाहिँ एकदम भोलि के अरे उसमा स्ट्रङ ट्रेन्डमा छ भन्नु खोजेको त्यो तपाईँले त्यसमा चाहिँ रिस्क लिन सक्नुहुन्छ भन्नु खोजेको है इएमए 5 यदि तपाईँको क्यान्डल स्टिकभन्दा माथि तल बसिरहेछ भने सिमिलरली अब तपाईँको यदि इएमए 5 अब 20 युज गरौँ है त अब तपाईँको स्ट्रङ ट्रेन्ड भन्ने हुन्छ हेल्दी ट्रेन्ड भन्ने हुन्छ विक ट्रेन्ड भन्ने हुन्छ है अब विक हामी हेल्दी ट्रेन्डलाई कस्तो भन्छौँ अनि विक ट्रेन्ड कस्तो भन्छौँ है त्यो पनि हेरौँ न अब मैले इएमए युज गरेँ त्यसो जस्ट हाम्रो आइडेन्टिफिकेसन अफ ट्रेन्डहरू है अब तपाईँको यहाँनिर क्रस ओभर रेड क्रस ओभरहरू आउँछ होइन गोल्डन क्रस ओभरहरू आउँछ सो तपाईँको यदि यसरी तपाईँको क्रस ओभरहरू आयो भने पनि तपाईँले यहाँ सेल सिग्नल भनेर हुन्छ तर जेनरली है तपाईँहरूले बुझ्नु होला यो जुन छ नि हामी इएमए युज गर्छौँ यिनीहरूले चाहिँ तपाईँको ढिलो सिग्नल दिन्छ क्या बाहिर सेलको है जस्तै तपाईँहरूलाई यहाँ के हुन्छ क्यान्डल स्टिकले यहीँ सेल गर भनेर दिइसकेका हुन्छ तर तपाईँलाई के हुन्छ भने हामी यो हेर्छौँ भने अब बल्ल चाहिँ यहाँनिर सेल गर भनेर बसिरहन्छ सो तपाईँहरूको चाहिँ के हुन्छ भने यो इएमए युज गर्दाखेरि चाहिँ अलिक ढिलो सिग्नल दिन्छ बाई गर्नलाई पनि ढिलो नै दिन्छ सेल गर्नलाई पनि ढिलो नै सिग्नल दिन्छ क्या अब हामी चाहिँ अब के हुन्छ भने अब जो क्यान्डल स्टिक प्याटर्नहरू हेर्छन् जो अरू नै एडभान्स हेर्छन् उनीहरूले यहीँनिर सेल गरिदिइसकेका हुन्छ जो अब नर्मली इएमएलाई फलो गर्छ उसले यो पुरेर बसिरहन्छ क्या अनि मात्र बेचेर बसिरहेको छ उसले अब यहाँ बेचिन्छसम्म उनीहरू यहाँ कति लस भइसकेको हुन्छ सो तपाईँको इएमएहरू युज गर्न त मिल्यो तर यसलाई चाहिँ एज अ रिफरेन्स होइन यसकै भरमा चाहिँ तपाईँहरू चाहिँ ट्रेडिङ गर्नु हुँदैन है किनकि यसले चाहिँ तपाईँको ढिलो सिग्नल दिन्छ इएमएले चाहिँ त्यसमा तपाईँहरूले चाहिँ त्यसमा चाहिँ याद गर्नु होला सो तपाईँको बेटर चाहिँ तपाईँले अब यो रिफरेन्सको लागि युज गर्नुभयो तर यही एन्सर चाहिँ तपाईँले चाहिँ ट्रेडिङ कहिले पनि नगर्नु होला सो अब सिमिलरली अब यहाँ के छ भने यसलाई चाहिँ म अलिकति उत्यो गरिदिउँ है त यो भयो होइन तपाईँको अब के छ भन्दाखेरि चाहिँ यो इएमए 20
यहाँहरूमा तपाईँको के छ भने अब यो यो स्टक तपाईँको यदि इएमए 5 भन्दा तल छ भने स्ट्रङ ट्रेन्डबाट अब तपाईँको लगभग सकिएर चाहिँ तपाईँको अर्को ट्रेन्डमा गयो भने बुझिन्छ। यदि अब इएमए 20 भए फेरि इन्डिकेटर्स इएमए नाइन लेसन भनिहाल्नु स्टाइल आउँछ यो हालौँ। अब के बुझ्नुहुन्छ भने यदि इएमए 20 भन्दा पनि तल नै क्यान्डल स्टिकहरू फर्मेसन हुन्छ भने चाहिँ अब के छ भने त्यो चाहिँ तपाईँको ऊ भयो स्ट्रङ ट्रेन्डबाट चेन्ज भएर हेल्दी ट्रेन्डमा पुग्यो है। अब तपाईँको यो चाहिँ के भएको छ भने अब यदि इएमए 20 भन्दा अब पनि अब मानौँ जस्तो के भयो भने इएमए 5 मा यदि तपाईँको यहाँनिर हेरौँ हेर इएमए 5 मा रहन्जेलसम्म यसलाई स्ट्रङ ट्रेन्ड गऱ्यौँ अब के भयो भने अनि यदि इएमए 20 मा अब 5 भन्दा तल झऱ्यो 20 मै बसेर चाहिँ यसरी माथि गयो भने चाहिँ हेल्दी ट्रेन्ड भन्यो अब स्ट्रङ ट्रेन्डबाट हेल्दी ट्रेन्ड चेन्ज भयो। यदि तपाईँको इएमए 20 भन्दा नि तल नै छ भने चाहिँ तपाईँको के भयो अब त्यो हेल्दी ट्रेन्ड नभइकन अब त्यो भनेको चाहिँ तपाईँको विक ट्रेन्ड भयो। त्यसको विक ट्रेन्ड पत्ता लगाउन चाहिँ फेरि हामी 100 पनि युज गर्न सक्छौँ 200 पनि युज गर्न सक्छौँ है। सो यसरी चाहिँ तपाईँले चाहिँ त्यो त्यो स्टकमा चाहिँ हामीले ट्रेन्ड गर्नुहुन्छ के अरे ट्रेड गर्नुहुन्छ कि हुँदैन त्यसरी चाहिँ तपाईँले चाहिँ आइडेन्टिफिकेसन चाहिँ गर्न सक्नुहुन्छ है। सो ओभरअल भनेको तपाईँको टिन्टेले चाहिँ उसले दिएको छ है। अब यो नेप्सेको कारणले हो के छ भने टिन्टे हामी युज गर्दाखेरि इएमए 5 भन्दा पनि त्यो क्यान्डल स्टिकहरू तल नै फर्म भइदिएको छ अनि इएमए 20 भन्दा पनि तल नै फर्म भएको छ इएमए 200 भन्दा पनि अब तल नै फर्म भएको छ। सो अब यस्तो स्टकमा चाहिँ तपाईँको जबसम्म चाहिँ इएमए 20 भन्दा माथि बस्दैन तबसम्म चाहिँ यसमा चाहिँ तपाईँले इन्ट्री गर्न चाहिँ अलिकति रिस्की नै छ है। यसरी चाहिँ तपाईँले इएमएको सपोर्टले चाहिँ तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ है। सो अनि मैले भने इएमएको मात्र मात्रै बेसमा चाहिँ तपाईँहरूले चाहिँ कहिले पनि कारोबार नगर्नु किनकि यसले चाहिँ तपाईँको जहिले पनि ढिलो बाहिर ढिलो सिग्नल दिन्छ है। अहिले यसमा चाहिँ 50 लगाएर हेर्दाखेरि त्यो 50 को सपोर्ट लिइरहेछ भनेर बुझ्न सकिन्छ बुझ्न सकिन्छ पक्कै त ए एपिआई यो अनलाइन स्टेट हेरौँ है त यसलाई क्लोज गऱ्यौँ अब 50 हालौँ है त। सो अब यस्तो हुन्छ तपाईँको यदि 5 र 20 मा भयो भने ट्रेड गर्नलाई एकदम राम्रो हो किनकि त्यहाँबाट हामी चाँडै इन्ट्री चाँडै एक्जिट गरिदिन्छौँ। अब 50 छ भने अलिक ढिलो हुने भयो क्या हामीले धेरै कुर्नु पर्ने हुन्छ त्यो स्टकमा। सो हामी ट्रेडरहरूलाई त्यस्तो त्यो स्टक हामीलाई कामै छैन किनकि हामीले भनेको 14 दिन 15 दिनभित्र हामी एक्जिट गरिदिन्छौँ ढिलोमा हामी चाँडामा त 1 हप्ता 10 दिनभित्र एक्जिट गर्नुपर्ने हुन्छ। इन्भेस्टरको पोइन्ट अफ भ्यू हेर्ने हो भने फेरि इएमए 50 चाहिँ तपाईँको आशा भयो भने चाहिँ भयो। यदि इएमए अब तपाईँ अब कसरी हुन्छ अब जस्तो एज अ ट्रेडर हुनुभयो भने चाहिँ तपाईँले हामी चाहिँ अब फेरि इएमए 20 भन्दा तल भयो भने हामी चाहिँ इन्ट्री गर्दैनौँ क्या। तपाईँहरू इन्भेस्टर हुनुहुन्छ नि इएमए 50 भनेको अब के छ भने मिडलमा पुगिसकेको भन्न बुझ्नुपर्छ हामीले चाहिँ इएमए 50 जेनरली हामी चाहिँ 20 युज गरेर चाहिँ गर्नु 5 डेज भनेको तपाईँको 1 हप्ताको चाहिँ ट्रेन्ड हो है। त्यो चाहिँ तपाईँको त 50 भन्दा नि तल नै आइसक्यो नि। सो अब स्टिल तपाईँलाई अझै 50 यहाँनिर हुनु पऱ्यो अनि त्यसपछि 20 युज गर्नुपर्छ है यसरी पत्ता लगाउनुहोस् पऱ्यो जम्मा दुइटा युज गर्नु। अनएडजस्टेडवाला हेर्नु त्यस्तो खासै त फरक पर्दैन कुनै कुनैमा मात्र हो है तपाईँको यही हो एउटै हुनुहुन्छ जस्तै अब 20 भन्दा नि तल छ 50 भन्दा नि तल छ। सो यसमा चाहिँ अब इन्ट्री गर्ने चाहिँ एकदम उनी छ अहिलेलाई चाहिँ उहाँहरूले 100 डेजको युज गर्न सक्नुहुन्छ 200 डेजको युज गर्न पनि सक्नुहुन्छ क्या। अब जसलाई चाहिँ तपाईँको मार्केट घट्दाखेरि फरकै पर्दैन उहाँलाई मार्केट घट्दाखेरि टेन्सनै छैन भने चाहिँ उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ हो मान यसको स्टक छानेर गर्नु सक्नुहुन्छ लङ टर्म इन्भेस्टमेन्ट जो अब हामी ऱ्यापिड सेलिङ ऱ्यापिड बाई गर्छौँ हामीलाई चाहिँ यस्तो स्टकले चाहिँ तपाईँको प्रफिट धेरै दिँदैन क्या तपाईँको। त्यही भएर चाहिँ हामी चाहिँ नर्मली अब यदि इएमए 20 माथि छ भने चाहिँ हामी त्यसमा ट्रेन्ड गरेर एक्जिट गरिदिन्छौँ। यदि
तल छ भने चाहिँ अब त्यसमा चाहिँ अलिकति हामी कुर्छौँ क्या, माथि नआउँदासम्म चाहिँ त्यसमा चाहिँ हामी बाई इन्ट्रीको बाई इन्ट्री गर्दैन। अहिले त ट्रेडरलाई गाह्रै भयो, ट्रेडरलाई सबैलाई गाह्रो छ, किनकि अब नेप्सको सेन्टिमेन्ट नै हुन्छ क्या, कहिले बढ्दिने कहिले घट्दिने, अब अहिले सबै वेट एन्ड वाचमा बसिरहेको छ। एउटा तपाईँको राम्रो अपर्च्युनिटी आयो भने चाहिँ जुनै पनि स्टक बढ्दिन्छ क्या, फेरि बढ्दा चाहिँ फेरि बढ्दिन्छ, तर एउटा अपर्च्युनिटी आउनु पर्छ, अब अपर्च्युनिटी कहिले आउँछ भन्ने चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ। सो अब अहिलेको जुनै पनि अब होल्डिङ भएको स्टकहरू होल्ड गरेर बस्ने हो, होल्डिङ नभएको स्टकलाई चाहिँ अब कुर अलिक वेट एन्ड वाचमा कुरेर किन्ने हो। मलाई इएमआईको बारेमा केही सोध्नु छ, अब यो 9 days होइन, 5 days, 20 days, 100 days, 200 days, यो चाहिँ यति नै होला, यति नै हो, धेरै सिम्पल छ यिनीहरू इन्डिकेटरहरू। मेन गाह्रो भनेको त तपाईँहरूको त्यही हो, भोल्युम एनालाइसिसहरू गर्ने होइन, चार्ट प्याटर्नहरू हो गाह्रो, सिम्पल छ सिक्दाखेरि तपाईँको, यति यति सिक्दाखेरि हुन्छ, तर नर्मली तपाईँले जहिले पनि चाहिँ रुटिन इन्डिकेटर चाहिँ युज गर्नु होला। अब सिङ्गल इएमआईको भरमा चाहिँ कहिले पनि ट्रेड नगर्नु होला है, किनकि यसले चाहिँ तपाईँको रङ डिसिजन दिन सक्छ है। मैले अघि जुन भने नि गोल्डेन क्रस ओभर र डेड क्रस ओभर हुन्छ, अब तपाईँको यहाँनिर दुइटाले यसरी क्रस गरिदिइसकेका हुन्छ, बल्ल सेल गर भन्छ, क्यान्डलिस्टले यहाँनिर सेल गर भनिसकेका हुन्छ, तपाईँहरूको बाई यहाँनिर क्रस भएपछि बाई गर भन्छ, तपाईँको क्यान्डलिस्टिकले यहाँबाट बाई गरेर गइसकेका हुन्छ। सो तपाईँले एउटा एज अ रिफरेन्स चाहिँ लिन सक्नुहुन्छ, तर सोल्ली बेसले यसको बेसमा बसेर चाहिँ ट्रेड चाहिँ कहिले नगर्नु होला। सिङ्गल सिङ्गल मात्र त कुनै पनि हेर्न मिल्दैन होला, सिङ्गल त कस राइट राइट सिङ्गल कुनै पनि ओभरअल तपाईँको 3-4 एउटा कन्फर्मेसन, तपाईँको एउटा कम्बाइन गरेर एउटा कन्क्लुजन दिन्छ भने चाहिँ बल्ल त्यसमा चाहिँ सेफ ट्रेड हो भनेर बुझ्न सक्नुहुन्छ कि। अब कुनैले कहिले काहीँ एउटा अर्को पोजिट दिइरहेको हुन्छ होइन, नर्मली चाहिँ तपाईँको अब यो म्याकडी होइन अनि आरएसआईहरू युज गरेर हुन्छ, तर तपाईँको यो म्याकडी पनि तपाईँको ढिलो के अरे अलिक ढिलो दिन्छ, अनि आरएसआईले चाहिँ अलिक चाँडो दिन सक्छ, तपाईँको म्याकडीलाई चाहिँ फेरि ल्यागिङ इन्डिकेटर भन्छ है। त्यो चाहिँ तपाईँको के हुन्छ भने यो जति पनि इन्डिकेटर हुन्छ नि तपाईँको यो जुन माथि प्राइस प्याटर्न छ नि त्यहाँबाट चाहिँ तपाईँको निकालेको हुन्छ क्या, प्राइसको तपाईँको क्यालकुलेट गरेर तपाईँको त्यही त्यो लाइनमा निकाल्ने त हो। सो तपाईँको है जति पनि ट्रेडरले भन्छ तपाईँको यो प्राइस प्याटर्नहरू चार प्याटर्नहरू हेरेर चाहिँ ट्रेड गर्छ क्या धेरै जस्तोले, तपाईँको किनकि यही फ्रिक्वेन्सी तपाईँको यही मेजर गरेर त एउटा लाइन निकाल्ने हो, म्याकी होस् कि अथवा आरएसआई होस् कि एभ्रिथिङ है। मैले डेली युज गर्दाखेरि तपाईँको इएमआई एउटा युज गर्छु होइन, म्याकटी पनि हेरेर हुन्छु होइन, आरएसए पनि हेरेर हुन्छ, प्लस त्यो चार्ट प्याटर्नहरू जस्तै अब त्यो ट्राइङ्गलहरू फर्मेसन भएको छ कि छैन, भोलुम पनि हेर्छु, भोलुम आएको छ कि छैन, अनि फ्लोर सिटहरू हेर्नु पर्यो होइन, अब त्यही हो तपाईँको डे कारोबार कति भएको छ हेर्नु पर्यो, धेरै चिज हुन्छ। एउटा तपाईँको एउटा एउटाको इन्डिकेटरको बेसमा चाहिँ कहिले पनि डिसिजन गर्नु हुँदैन है। एभरेजमा कति डेजको ट्रेडिङको जस्तै 10 days, 15 days, विकको गर्नुहुन्छ कि? मैले 10 days, अब कहिले काहीँ अब यो नेप्सले गर्दाखेरि चाहिँ मैले खेल्न पाइनँ होइन स्टक, नभए नर्मली मैले तपाईँको किनेको 4 दिन भने चाहिँ लगभग लगभग 8 दिन चाहिँ दुई हप्तामा मैले खेलिदिन्छु। तपाईँको स्टक लस कति हुन्छ? स्टक लस मेरो तपाईँको 5% हुन्छ, 5% हुन्छ, अनि त्यो स्टक राम्रो छ भने 10%सम्म जान्छु, राम्रो छैन भने 5% नै खेलिदिन्छु। अनि एकदम भोलाटाइल स्टकहरू त एकै दिनमा जान्छ नि त 5%, त्यस्तो बेला चाहिँ अनि त्यस्तो बेलामा अब तपाईँको नेप्से बढेको बेलामा त हामीले त फाइदै भयो। अब तपाईँको यो भोलाटाइल अहिले त मसँग छँदै छैन नि त्यस्तो स्टकहरू, भोलाटाइल स्टकहरू त म तपाईँको 4 दिन अब लस दिइहाल्ने हो, खेलिदिइहाल्ने हो कि, तपाईँको अब नेक्स्ट मुभ आइहाल्छ नि। नर्मली तपाईँले अब 10%सम्म म बियर गर्न सक्छु। तपाईँले क्लासमा फिबोनाची नै सिकाउनुहुन्छ? फिबोनाची पनि सिकाउँछु, राइट राइट, फिबोनाची त हजुर, फिबोनाची त भोलि छ। ओके, अनि त्यो फिबोनाची मात्र सिङ्गलले त्यस मात्र बेस्ट गरेर ट्रेडिङ गर्न चाहिँ कस्तो हुन्छ? त्यो पनि तपाईँको लगभग लगभग फिबोनाचीले पनि दिन्छ, तर सँगसँगै भोलुम पनि हेर्नुहोस् कि, भोलुम त मेन इम्पोर्टेन्ट हो चिज। फिबोनाचीले चाहिँ तपाईँको एक्ज्याक्टली लगभग लगभग त्यही नै दिइसकेको हुन्छ, सेन्टिमेन्ट दिइसकेको हुन्छ होइन, तर भोलुम भनेको सबैभन्दा बेस्ट हो क्या। भोलुम चाहिँ तपाईँले पनि नछुटाउनु होला, जुनै पनि इन्डिकेटर युज गर्नु अथवा प्राइस युज गर्नु, भोलुमलाई चाहिँ सँगसँगै युज गर्नु होला क्या। यदि भोलुम बिना गर्नुभयो भने तपाईँलाई चाहिँ फस्ने चान्सेस धेरै हुन्छ, किनकि तपाईँ अब प्राइस प्याटर्नहरूले सबै राम्रो दिइरहेको हुन्छ, तर भोलुम नै आइदिएन भने तपाईँको त्यहाँनिर भोलिपल्ट सेलिङ प्रेसर आइदिन सक्छ क्या। सो तपाईँले भोलुमलाई चाहिँ एकदम हेरेर गर्नुहुन्छ, जस्तै त्यो दिनको कारोबारमा भोलुम कति आयो त्यो चाहिँ त्यहाँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तै अब 2-3 दिन अगाडि अब एमइएनमा एक दिन बढाइदिन्छ, भोलिपल्ट बेचिदिन्छ, फेरि एउटा स्टक बढाइदिन्छ, भोलिपल्ट बेच्ने गरिदिन्छ। सो तपाईँले चाहिँ त्यो भोलुम चाहिँ कति आयो, जेन्युन भोलुम आयो कि आएन, त्यसमा चाहिँ त्यसरी चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ।
तपाईँलाई जस्तै आज ग्रिन क्यान्डल स्टिक फाउन्डेसन भयो भने तपाईँले भोलि चाहिँ दिनभरि कुर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो जुन दिन प्रिभियस अगाडि क्लोज भएको छ भने भोलिपल्ट पनि तपाईँको त्योभन्दा माथि क्लोज हुन्छ भने चाहिँ बल्ल बल्ल चाहिँ ट्रेड लिने हो क्या, यदि त्यहाँ सपोर्टिभ भोल्युम आयो भने। यदि तपाईँको छैन भने चाहिँ त्यहाँनिर तपाईँले चाहिँ त्यहाँबाट त्यो स्टक चाहिँ छोड्दै पनि हुन्छ, त्यहाँबाट ट्रेड नगरे पनि हुन्छ। सो अब रिस्क लिने हो भने आफ्नो ठाउँमा छ होइन, सो सेफ ट्रेड लिने हो भने चाहिँ तपाईँहरूले त्यसरी भोल्युम चाहिँ हेरेर चाहिँ कारोबार गर्नु पर्नेछ। अनि के तपाईँले चाहिँ ट्रेड गर्दाखेरि कि कुनै पनि ट्रेडमा चाहिँ तपाईँ त्यो जस्तै कम तपाईँ एउटा ट्रेडमा छिर्नुहुन्छ त्यसको भ्यालु हेर्छ कि लाइक 1 लाखको 50,000को त्यसरी छिन्नुहुन्छ कि सेयरको कित्ताहरू छिन्छ कसरी किन्नुहुन्छ जस्तै तपाईँको के होला नि तपाईँले फलो गर्ने। जस्तै अब मेरो पोर्टफोलियो हेर्ने भयो भने जस्तो मेरो 3 लाख पोर्टफोलियो छ भने म चाहिँ अब तपाईँको 10 वटा स्टकको कति भयो 30,000 भयो होइन, यसरी तपाईँको त्यो पर्सेन्टेज हिसाबले चाहिँ इन्ट्री गर्छु कि एउटा स्टकमा। अब एकैचोटि तपाईँको सबै एउटा स्टकमा छार्ने होइन, अब तपाईँलाई जस्तो मानौँ हामी सबभन्दा राम्रो भनेको 10-12 स्टक हो, तपाईँ 10-12 स्टकमा तपाईँले अब कति भ्यायो इन्भेस्टिङ गर्नु चाहन्छ, जस्तो तपाईँको 4-5 लाख छ भने 5 लाख डिभाइडेड बाइ 10 भनेको कति भयो एउटा स्टकमा 50,000 इन्भेस्ट गर्नुहुन्छ होइन, त्यो अनुसारले तपाईँले चाहिँ बनाउनु पर्ने भयो। मैले चाहिँ लगभग 50,000-60,000 यसरी त्योभन्दा बढी गर्दिनँ एउटा स्टकमा। ओके हस् थ्याङ्क यू। अब म्याक्डी हेरौँ है, त्यो म्याक्डीहरूको चाहिँ के बुझ्नु भएको छ यसो क्वेरिजहरू लिउँ होइन, त्यही अनुसार मिल्यो भने त्यसमा अलिकति प्लस पोइन्टमा थप्दिउँला होइन। यो भनेको अब हामी चाहिँ भनेको जति क्वेसन एन्सर गऱ्यो त्यति नै बुझ्ने हो कि यो पढ्ने भन्दा पनि। म्याक्डीको बारेमा कसैले बुझ्नु भएको छ भने यसो सुनौँ हामी है, अनि म त्यही एन्सरमा जेनरलाइज गरिदिन्छु म। कुनमा बाई गर्ने कुनमा सेल गर्ने हिस्टोग्राम भनेको कस्तो हो, पोजिटिभ नेगेटिभ हिस्टोग्राम होइन, अनि जिरो जिरो क्रस ओभर पोजिटिभ क्रस ओभर नेगेटिभ क्रस ओभरहरू के बुझ्नु भएको छ त्यो निलो र रातो हेर्ने होइन, निलो राइट आउँछ भने त्यो सेल सिग्नल दिएको माथि जान्छ भने बाई सिग्नल त्यही नै हो अनि प्लस हिस्टोग्राम त्यही नै हो है, सेम लगभग त्यही हो। त्यसमा अब तपाईँहरूले चाहिँ यहाँनिर अब डबल टप डबल बटमहरू त्यस्तो चाहिँ लिएर हेर्नुपर्ने हुन्छ, डाइभर्जेन्सदेखि लिएर हेर्नु जस्तै अब यस्तोमा है, अब नेप्सेको हेरौँ है त, यसमा थ्योरी भन्दा पनि हामीले बुझ्ने नै प्र्याक्टिस गरेर बुझ्ने हो कि। जस्तै हामी एउटा यहाँनिर एउटा टप हाई बनाउँछौँ सिमिलरली सेम यसरी प्राइस गर्नु। अब डाइभर्जेन्सहरू सुन्नु भएको छ कि छैन, हिडन डाइभर्जेन्स होइन, बुलिस डाइभर्जेन्स बेरिस डाइभर्जेन्स सुन्नु भएको छ, हेलो छैन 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 है हजुर के सोध्नु भयो, हेलो के सोध्नु भयो, यहाँनिर त तपाईँको डाइभर्जेन्स छैन होइन, यहाँबाट हेरौँ है त यो हाई जस्तो तपाईँको रेगुलर रेगुलर भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर प्राइस हाई छ यहाँ पनि ठिकै छ ओके, एउटा डिरेक्सनमा गयो भने चाहिँ तपाईँलाई चाहिँ नर्मल डाइभर्जेन्स भन्दैन। तपाईँको एकजना एउटा बाटोमा गइरहेछ अर्को एकजना अर्को बाटोमा गइरहेछ भने चाहिँ त्यसलाई चाहिँ डाइभर्जेन्स भन्छ कि, हामीले रोड डाइभर्जेन्सहरू सुन्नुभयो होला होइन, एउटा निरन्तर गइरहेको बाटोमा अर्को बाटो जहाँ भन्दाखेरि त्यसलाई चाहिँ डाइभर्जेन्स हुन्छ। जस्तै अब भनौँ यो प्राइस चाहिँ के छ भन्दाखेरि हाई यहाँ एउटा हाई बनाएको छ यहाँ पनि हायर हाई बनाएको छ, तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ म्याक्डीमा तपाईँको एउटा यो हाईमा चाहिँ यहाँनिर एउटा हाई छ तर यहाँ प्राइस बढेसँगै तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ लोर लो छ है, यसरी प्राइस बढेसँगै तपाईँको चाहिँ के छ भन्दाखेरि यो हाईभन्दा चाहिँ माथि पुगेको छैन क्या, यो हाईभन्दा यदि माथि यसरी जाँदैन भने चाहिँ तपाईँको यहाँनिर म्याक्डीमा डाइभर्जेन्स देखिन्छ, प्राइस माथि माथि जान्छ तर यो म्याक्डी चाहिँ माथिबाट तल तल जान्छ भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अब भनेको यो चाहिँ बियरिस हो अथवा प्राइस घट्छ भन्न खोजेको,
यो प्राइस हेर्नु भयो, यो प्राइस हेर्नु भयो, यहाँनिर डाइभर्जेन्स देख्नु भयो, यहाँनिर घट्यो. अब यहाँ सिमिलरली तपाईँको चाहिँ के हुन्छ, यो चाहिँ तपाईँको के हुन्छ बेरिस डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स भयो क्या. बुलिस गइरहेको थियो एकाएक तपाईँको म्याक्डीमा अपोजिट भइदियो, अपोजिट भएपछि के भने अब चाहिँ कन्टिन्युसन हुँदैन, कन्टिन्युसन नभएपछि अब तपाईँको मार्केट चाहिँ तपाईँको फल हुन्छ भन्न खोजेको. सिमिलरली तपाईँको प्राइस चाहिँ यसरी हेरौँ है, प्राइस चाहिँ यसरी घटिरहेको छ है, प्राइस चाहिँ तपाईँको 100 बाट 50 भएको छ. तर यदि म्याक्डी चाहिँ तपाईँको 40 बाट चाहिँ 70 पुग्दियो भने अब के हुन्छ भन्दाखेरि चाहिँ प्राइस यसरी घटिरहेछ, म्याक्डी चाहिँ यसरी माथि गइरहेछ भने चाहिँ के हुन्छ भने अब भनेको चाहिँ बेरिस मोड सकियो, अब चाहिँ तपाईँको चाहिँ बुलिस जान्छ भन्न खोजेको है. यसरी चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर छुटाएर हेर्न सक्नुहुन्छ. अब कहिलेकाहीँ चाहिँ तपाईँको रेगुलर भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्राइस पनि एउटै प्याटर्नमा गइरहेछ, म्याक्डी पनि एउटै प्याटर्नमा गइरहेछ भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ डाइभर्जेन्स भन्न मिल्दैन है. त्यस्तोलाई चाहिँ सिमिलर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर लेख्दैन है त म्याक्डी बुलिस डाइभर्जेन्स, म्याक्डी बुलिस डाइभर्जेन्स भनेको चाहिँ तपाईँको प्राइस मुभ्स इन लो एन्ड लोअर लो होइन, भनेको प्राइस खस्दै खस्दै तल जान्छ तर म्याक्डी चाहिँ हाई एन्ड हाई बुझ्नुभयो. यति प्राइस तल तल जान्छ र म्याक्डीले चाहिँ त्यही पोइन्ट, हामी एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म तान्दाखेरि म्याक्डी हायर हाई जान्छ भने त्यो चाहिँ बुलिस डाइभर्जेन्स हो. अब भनेको चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल भयो र त्यसपछि के हुन्छ चाहिँ प्राइस चाहिँ अब भनेको चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल भएपछि मार्केट चाहिँ माथि जान्छ भन्न खोजेको. यो इक्जाम्पलहरू चाहिँ मैले ठ्याक्कै एक्ज्याक्टली मैले राखेको छैन होइन, खोज्दै जाउँ हेरौँ. यो पनि फेड पनि हुनसक्छ यो डाइभर्जेन्सहरू हुँदैन, कन्फर्मै हुन्छ. हजुर कन्फर्म लगभग लगभग कन्फर्मेसन नै हुन्छ, फेक हुँदैन. यस्तो हुन्छ है, यहाँ तपाईँहरूले यसरी यो डबल टपहरू यसरी यहाँ डबल बटम यसरी हेर्न सक्नुहुन्छ. अब हेर्नु है त यहाँनिर यसरी बढा छ, यहाँ यो यो हाई छ, यो हाई छ, यहाँ हेरौँ है त ठ्याक्कै यहाँ एउटा भेट्यो. यसरी खोज सिक्नलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी चार्ट खोलेर हेर्नु. अब यहाँनिर ठ्याक्कै है यसलाई जुम गरौँ. ए हेर है त प्राइस यहाँबाट तल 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 भएको छ, यो त सेम भयो. यो एसजेसिएलमा सही डाइभर्जन छ
जस्तो लाग्यो फेरि दुइटा जान्छ भनेर बिहेबाट जुन 15 सम्मको मिल्दैन बिहेबाट त्यही त यहाँदेखि होइन म त्यही गर्नलाई हो एउटा टप यसमा त थोरै थोरै भयो होइन सिम्पली बुझ्नुपर्ने यही नै हो क्या तपाईँहरू चाहिँ के भन्छ एउटा चाहिँ प्राइस चाहिँ हायर हाई बनाउँदै गएको छ नेप्सेमा छ होला सायद ओके प्राइस चाहिँ हायर हाई बनाउँदै गएको छ र यदि म्याक्टीमा चाहिँ तपाईँको यो प्राइस र जुन हामीले जोडेको प्राइस हुन्छ त्यहाँ चाहिँ यदि तपाईँको यसरी लोर लो देख्दै जानुहुन्छ भने चाहिँ ट्याक्कै त्यहाँनिर चाहिँ अब डाइभर्जेन्स क्रिएट भयो डाइभर्जेन्स क्रिएट भनेको मतलब यदि प्राइस माथि माथि गएको छ भने अब चाहिँ म्याक्टीले के अरे अब सेल सिग्नल दियो अब तल जान्छ भन्ने बुझिन्छ यदि सिम्पली यदि तपाईँको त्यही प्राइस चाहिँ तल तल गइरहेछ म्याक्टी चाहिँ माथि माथि गइरहेछ भने चाहिँ अब भन्दाखेरि तपाईँको बेरी सकेर चाहिँ अब पुलिस जान्छ भन्नु खोजेको है सिम्पली यदि बुझ्ने हो चाहिँ नर्मली अब हामीले सिक्ने भनेको चाहिँ म्याक्टीहरू चाहिँ जस्तै यो पोइन्टमा चाहिँ हामी सेल गर्ने होइन अनि तपाईँको जस्तै अब हिस्टोग्रामहरू चाहिँ अब हेर्नु है त अब कुन बेला चाहिँ अब इन्ट्री गर्नेदेखि लिएर पनि छ है यहाँ सबै चिज हामीले यो हेर्दाखेरि चाहिँ जस्तै अब यो पोइन्टमा सेल भन्छ होइन अब तपाईँको यो जुन अब म्याक्टीमा यो जुन यो पोइन्टमा सेल भन्छ हुन्छ होइन ठिक कहिले लगभग लगभग जस्तो हाम्रो क्यान्डल स्टिक र यसमा चाहिँ धेरै ल्यागिङ चाहिँ मैले किन भन्छु है त यो म्याक्टीलाई चाहिँ यहाँ हेरेँ सिम्पली अब तपाईँहरूले जस्तै अब यो म्याक्टी हेर्नुभयो भने यो जबसम्म क्रस हुन्न हुँदैन तपाईँहरूले बेच्नु हुँदैन राइट अब तर अब जो अब हामी एक्टिभ अब जसले चाहिँ क्यान्डल स्टिकहरू हेर्छ प्राइस साइड प्याटर्नहरू हेर्छ होइन उसले यहीँ बेचिसकेको हुन्छ क्या दुई दिन अगाडि बेचिसकेको हुन्छ है त्यही भएर यसलाई चाहिँ म लिडिङ के ल्यागिङ भन्छु क्या अब तपाईँहरू चाहिँ के गर्छ हुन्छ नि जब यो यसरी क्रस हुन्छ अनि तब मात्र बेच्नुहुन्छ बेच्दाखेरि तपाईँलाई कति घाटा भइसक्यो हुन्छ अब तपाईँले यो दिन यहाँनिर बेच्नुहुन्छ भने यहाँनिर यहाँतिर बेच्यो होला सायद 470 बेच्नुहुन्छ जब कि मान्छेहरूले यहाँनिर 500 चाहिँ बेचिसकेको हुन्छ सो यसले पनि लगभग लगभग ढिलो ढिलो सिग्नल दिइसकेको हुन्छ क्या सो सबभन्दा बेस्ट त तपाईँले जति पनि भन्नुहोस् होइन सबभन्दा बेस्ट भनेको तपाईँको प्राइस एक्सन प्राइस चार्ट प्याटर्न हो क्या प्राइस चार्ट प्याटर्नले चाहिँ तपाईँको पहिले नै बाई सिग्नल अथवा सेल सिग्नल दिइसकेको हुन्छ भने इन्डिकेटरहरूले चाहिँ तपाईँको ढिलो एक दिन अथवा दुई दिन तिन दिन चाहिँ मात्र सिग्नल दिइसकेको हुन्छ क्या अनि त्यही भएर चाहिँ तपाईँकोहरूको चाहिँ सकेसम्म प्राइस प्राइस प्याटर्नहरू हेर्नुहोस् होइन प्राइस चार्ट प्याटर्नहरू हेर्नु यदि सक्नुहुन्न भने अब म्याक्टी इन्डिकेटरबाट चाहिँ गर्नु पर्छ सो अब तपाईँहरूले चाहिँ यहाँ डिसिजन लिँदाखेरि तपाईँलाई यहाँ घाटा भइसकेको हुन्छ लगभग तपाईँहरू यहाँ हजुर हजुर क्यान्डल स्टिक भयो होइन अनि यो हाम्रो जुन यो मैले अब तपाईँलाई अघि एसेन्डिङ प्याटर्नहरू डिसेन्डिङ प्याटर्नहरू सिकाएको थिएँ होइन त्यस्तो त्यस्तो भयो क्या अनि तपाईँको फिबोनाची रिट्रेसमेन्टहरू भयो तिनीहरू छ क्या तिनीहरू भनेको एडभान्स भयो तिनीहरूले चाहिँ तपाईँको एक्युरेसी लगभग लगभग धेरै नै देखाउँछ जहाँसम्म म्याक्टीहरूले चाहिँ तपाईँको ढिलो ढिलो देखायो अब तपाईँले यही प्राइस चार्ट प्याटर्नबाट हेर्दाखेरि तपाईँले यहाँ बेचिसक्नुहुन्छ क्या तपाईँले यो यदि यो चार्ट हेर्दाखेरि यो मात्र यो चार्ट हेर्दाखेरि तपाईँले अब यहाँ बेच्छ यहाँ बेच्नु यो दिन बेच्नु भएन भने तपाईँले यहाँ बेचिसकेको हुन्छ होइन किनकि तपाईँलाई थाहा भइसकेको हुन्छ यहाँ घटिसकेको छ भनेर तर तपाईँ म्याक्टी मात्र युज गर्नुहुन्छ भने म्याक्टीलाई तपाईँले आदर गर्नुहुन्छ भने तपाईँले यो जब क्रस हुँदाखेरि कहाँ भयो यो क्रस हुँदाखेरि तपाईँ यो पोइन्टमा पर्नु भनेको तपाईँले यो पोइन्टमा बेच्नुहुन्छ अब तपाईँलाई टपमा बेच्नुहुन्छ लोमा बेच्नुहुन्छ अथवा मिडमा बेच्नुहुन्छ आफ्नो डिसिजन भयो तर तपाईँले यो डेमा बेच्दाखेरि तपाईँले यहाँ छुट्याउनु भयो कतिमा छुट्याउनु भयो होला तपाईँले यहीँ यतिमा छुट्याउनु भयो भने 516 तपाईँ यहाँ 465 भने तपाईँले लगभग लगभग 40-50 रुपियाँ चाहिँ तपाईँको प्रफिट गइसक्यो हाल्छ तपाईँले यहाँ जहाँसम्म जहाँ किनेको भने तपाईँले भनौँ यहाँ किनेको मान्छेले यहाँ बेच्न नपाउँदाखेरि तपाईँले यहीँ बेच्नु भने आफ्नो लगभग लगभग धेरै प्रफिट भयो जस्तो कि तपाईँले यहाँ किन्नु भयो अरे टप 437 तपाईँले म्याक्डी हेर्नु भयो अरे है म्याक्डी मात्र हेरेर तपाईँले सोल डिसिजन लिनुभयो भने तपाईँले यो छुट्याउनु भयो क्या अब यहाँनिर घटिसकै हुन्छ तपाईँलाई यहाँनिर सेल सिग्नल भनेको आइडेन्टिटी दिएको दिइसकेको हुँदैन सेल अझै बेच भनेर दिएको हुँदैन तपाईँ अझै कुर्नुहुन्छ कुर्नुहुन्छ अनि जब यहाँनिर बेच भन्छ तपाईँले अब यहाँनिर बेच्नु भयो तपाईँले यहाँ बेच्दाखेरि तपाईँको अब यहाँनिरको प्रफिट र यहाँनिरको प्रफिट घटिसकेको हुन्छ तपाईँले यहाँ किनेको मान्छे 400 कतिमा
434 किनेको मान्छेले तपाईँले यहाँनिर बेच्न पाउनु भनेको लगभग लगभग झन्डै झन्डै 100 रुपियाँको डिफ्रेन्स तपाईँको यहाँ आएर बेच्दाखेरि चाहिँ तपाईँको 40-50% मात्र डिफ्रेन्स छ. सो म्याकडीले तपाईँको ढिलो इन्डिकेसन देखाउँछ, तर हाउएभर म्याकडीलाई पनि साथमा लिएर जानु चाहिँ हुन्छ. तर तपाईँको सेल सिग्नल चाहिँ तपाईँले अथवा प्राइस सिग्नल चाहिँ प्राइस सेटलमेन्टबाट हेर्नुभयो भने एक्युरेसी धेरै नै आउँछ क्या. तपाईँले चाहिँ म्याक्सिमम चाहिँ प्रोफिट बुक गर्न सक्नुहुन्छ अथवा म्याक्सिमम लस चाहिँ कभर अप गर्न सक्नुहुन्छ है. जस्तै अब यहाँनिर हेर्नु है, अब हिस्टोग्रामलाई पनि तपाईँहरूले चाहिँ एउटा लिन सक्नुहुन्छ है एज अ ट्रेडिङको रूपमा. जस्तो के भएको छ भने तपाईँको यहाँ के हेर्नु है, यहाँबाट तपाईँको यहाँ सेल सिग्नल आयो. सेल सिग्नल आएपछि तपाईँको यहाँनिर के भयो, ठुलो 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 हिस्टोग्रामको प्याटर्न बन्यो होइन. अब जब तपाईँले यसरी घट्दै अब जो जो रिक्स लिनुहुन्छ नि रिक्स टेकरहरूलाई चाहिँ तपाईँको लगभग लगभग यो अपर्च्युनिटी हो होइन. अब तपाईँको यो यहाँनिर पूर्ण अब जस्तै तपाईँको यो अब मानौँ यसरी यहाँ यसरी बन्ला, अब यो यसरी यसरी बन्ला होइन, यसरी बन्ला मानौँ. अब तपाईँको यो जुन यो यसरी काटेर आउला, तपाईँलाई काट्नलाई अब लगभग लगभग 4-5 दिन लाग्छ. अब तपाईँले के बुझ्नु सक्नुहुन्छ नि हिस्ट्रीग्रामको हिस्ट्री हेर्ने भने अब के छ भने यहाँबाट यो जुन लाइन लाइन छ नि घट्दै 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 अब 0-0 लाइनमा आएको छ होइन. त्यो तपाईँले अब यहाँनिर सँगसँगै यसलाई पनि हेरेर लानु सक्नुहुन्छ. अब यो जति घट्दै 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 गयो अब भनेको चाहिँ तपाईँको यहाँ अलिकति इन्ट्री पोइन्ट आउन लाग्यो भनेर बुझ्न सक्नुहुन्छ क्या यस्तोमा चाहिँ. सो तपाईँले एउटा एज अ हिस्टोग्रामलाई पनि एज अ रिफरेन्सको रूपमा लिएर ट्रेड चाहिँ गर्न सक्नुहुन्छ. अब तपाईँ अहिलेको भनेको तपाईँको त्यहाँनिर यसले चाहिँ वेट एन्ड वाचको डिसिजन दिएछ. सो जति पनि तपाईँको अब यो हिस्टोग्राम हेर्दै जानुहुन्छ, अब मानौँ भोलि पनि तपाईँको यहाँनिर अझै सानो क्यान्डल अझै सानो लाइन अझै सानो लाइन सानो लाइन सानो लाइन बन्दै गयो भने अब तपाईँले यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ. अब तपाईँको यो म्याकडीले चाहिँ तपाईँको अलिक ढिलो दिएला, तर तपाईँले यहाँ अलिक चाँडै इन्ट्री गर्न सक्नुहुन्छ. तर त्यस्तो भनेको चाहिँ तपाईँको 0 तल गर्नु गर्दाखेरि तपाईँलाई चाहिँ रिक्स चाहिँ अलिक धेरै नै हुन्छ होइन. हजुर हेलो है. अब सो यता पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ यसरी जब घट्दै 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 यसरी माथि जान्छ तब अब यस्तो नजिकै यस्तोमा भयो भने त बाइसेल सिग्नल गर्ने होइन होइन. तपाईँको यसरी फल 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 भएर यसरी घट्दै जान्छ भने तपाईँले चाहिँ हिस्टोग्रामको एज अ पनि लिन सक्नुहुन्छ है. यसरी लिएर चाहिँ ट्रेड पनि गर्न सक्नुहुन्छ म्याकडीमा. अब जब यसरी सानो हुँदै र अब 0 अलिकति आयो भने चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ. तर तत्काल चाहिँ इन्ट्री गर्न चाहिँ मिल्दैन यसमा पनि. अरू म्याकडीको बारेमा के सोध्नु पर्ने छ सर? हिस्टोग्रामको बारेमा अझै डिटेलली भनिदिनु, अझै सुरुदेखिकै अझै डिटेलली जान्नु मन लाग्यो. तपाईँको अब यस्तो हुन्छ म्याकडीमा के हुन्छ भने पोजिटिभ हिस्टोग्राम र नेगेटिभ हिस्टोग्राम. यदि तपाईँको म्याकडी माथि छ भने पोजिटिभ भयो होइन, पोजिटिभ हिस्टोग्राम जेनेरेट हुन्छ. यदि तपाईँको म्याकडी चाहिँ 0 यो छ नि 0 छ, यसलाई चाहिँ गोल्डन कलर 0 भन्छ क्या. 0 चाहिँ हामीले चाहिँ सिधै इन्ट्री गर्न सक्छौँ 0. अब पोजिटिभ क्रस ओभर र नेगेटिभ क्रस ओभरमा त हेर्नै पर्ने हुन्छ, रिस्क बियरिङ हुन्छ. 0 अब जब माथि माथि जानु खोज्छ त्यसमा चाहिँ हामी इन्ट्री गर्ने हो. अब हिस्टोग्रामले चाहिँ तपाईँको सेम त्यही रिपिट गर्छ क्या, त्यही नै हो. तपाईँको यदि यो म्याकडी लाइनहरू यदि 0 माथि बस्छ भने यसरी पोजिटिभ देखाउँछ होइन. यसरी बढ्दै बढ्दै जानु भनेको प्राइस बढ्नु हो, यसरी घट्दै घट्दै जानु भनेको प्राइस बढ्नु हो. त्यो बुझिन्छ. यदि तपाईँको यही म्याकडी लाइन तल बसेको छ भने हिस्टोग्राम तल बस्छ. यहाँ सिम्पल तपाईँको यो म्याकडीले 0 तल बसेको छ, हिस्टोग्रामहरू तल बसिदिन्छ. त्यस तपाईँको सिग्नल लाइन भन्दा उत्यो हुनु पर्यो क्या. अनि तपाईँको यो हिस्टोग्रामलाई ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब यहाँनिर जति यसरी यो भनेको चाहिँ तपाईँलाई एउटा सिग्नल दिँदैछ क्या. अब भनेको बाई जोन आउन लाग्यो, तर बाई जोन चाहिँ एकदम पर्फेक्ट चाहिँ आएको छैन. अब भनेको चाहिँ इन्ट्री टाइम आउन आउने टाइम भयो भनेर चाहिँ हिस्टोग्रामले पनि हेर्न सकिँदैन. यदि तपाईँले अब यसमा तपाईँ यसमा कन्क्लुजन लिन सक्नु भएन जुन सिग्नल लाइन र अब यो अब यहाँबाट माथि जान्छ तपाईँलाई यदि कन्फ्युज तपाईँ कन्फिडेन्स हुनुहुन्न भने चाहिँ हिस्टोग्रामको तपाईँको यो लाइन हेरेर चाहिँ अब यदि घट्छ अब यहाँबाट फेरि तपाईँको फेरि ठुल्ठुलो बनायो भने तपाईँले इन्ट्री गर्न सक्नु इन्ट्री गर्न मिलेन. यदि तपाईँको यहीँबाट यसरी लाइन घट्दै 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 सानो हुँदै जान्छ, र जब तपाईँ यहाँ 0 हुन्छ तपाईँले यहाँनिर इन्ट्री लिन सक्नुहुन्छ. यसरी हिस्टोग्रामलाई पनि हेरेर चाहिँ गर्न सक्नुहुन्छ कि. बुझ्नुभयो? जस्तो तपाईँको हेर्नु है, त्यो जुन यो निरो सिग्नल छ नि, यदि यो यो सिग्नल के अरे यो म्याकडी लाइन चाहिँ यदि सिग्नल लाइनभन्दा माथि बस्छ भने तपाईँको यो हिस्टोग्राम पोजिटिभ बनाउँछ. यदि तपाईँको सिग्नल लाइन चाहिँ
म्याकडी भन्दा तल बस्छ भने चाहिँ तपाईँको यो नेगेटिभ हिस्टोग्राम बनाउँछ क्या, बुझ्नुभयो? अनि तपाईँले चाहिँ अब हिस्टोग्रामबाट चाहिँ ट्रेडिङ गर्ने हो भने तपाईँले यसरी नै गर्नुहुन्छ। अब यहाँनिर तपाईँको हाई छ, घट्दै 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 गयो, यहाँ हेरौँ है त, अब यसरी घट्दै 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 गयो। अब तपाईँले एउटा कुनै न कुनै पोइन्टमा चाहिँ इन्ट्री चाहिँ गर्नुहुन्छ, यसलाई वेट एन्ड वाच गर्नुहुन्छ। तपाईँले अब हिस्टोग्राम हेरेर चाहिँ सानो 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 क्यान्डलिस्टिक फर्मेसन हुँदैछ भने चाहिँ अब चाहिँ तपाईँको यो पोजिटिभतिर जाँदैछ भनेर बुझ्नुहुन्छ। अनि पोजिटिभमा ठ्याक्कै यहाँ आउने बित्तिकै इन्ट्री गरेर चाहिँ तपाईँले अब मानव तिन चार दिनमा बेच त्यसरी गर्नु पनि सक्नुहुन्छ है। अरू के चाहिँ सोध्नुपर्ने? हजुर, यही फिगरमा होइन, माथि माथि घट्दै घट्दै गएको छ है। कुन कुन कति कतिमा भन्नु त? मार्क गरेको छु नि यही, यो मैले अहिले चलाइरहेको यो भाइ नेगेटिभमा इन्स्टाग्राम नेगेटिभबाट घट्दै घट्दै गएको छ है। अनि यहाँ माथि यो पोइन्टमा आएर बाई सिग्नल जस्तो पनि देखाइरहेको छ। अनि यसरी यो घट इन्स्टाग्राम घट्दै पनि गर्छ, यो चाहिँ बाई सिग्नल आएको जस्तो पनि देखिन्छ। अनि यस्ताबाट चाहिँ यो चाहिँ वास्तवमा बढेको त होइन, किनभने फेरि सिग्नल पनि यहाँ दिइसकेको छ। हो यस्तो केसमा तपाईँले यहाँनिर हेर्न पर्ने हुन्छ कि, यो भनेको तपाईँको यहाँसम्म लाग्छ कन्सल्टेसन अथवा केही भएको हुनुपर्छ। यो जुन यो फेस छ नि यहाँ केही भएको हुनुपर्छ यो पिरियडमा, तपाईँको यति पिरियडले राखौँ है, के भएर हेरौँ है त, यो पिरियडमा प्राइस कन्सल्टेसन भएको रहेछ, बुझ्नुभयो नि? त्यही त्यहीखेर तपाईँलाई बाई पनि दिने, त्यतिखेर सेल पनि दिने रहेछ। सो यस्तो यस्तो केसमा तपाईँहरूलाई चाहिँ मैले भने नि कन्सल्टेसन फेस भन्छ। यस्तो फेजमा के हुन्छ भने तपाईँलाई चाँडै बाई पनि सिग्नल दिइदिन्छ, चाँडै सेल पनि सिग्नल दिइदिन्छ क्या। मैले भने नि यो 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 जुन यो छ नि, यो ठ्याक्कै तपाईँले यही बुझ्नुभयो नि होइन, प्राइसमा हेर्दाखेरि यहाँ यो प्राइस यो क्यान्डलिस्टिक प्याटर्नले पनि पोजिटिभै देखाइरहेको छ फेरि होइन, यस्तो किन्छ त्यही त हेर न तपाईँले। अब यो भनेको कन्सल्टेसन भनेको यहीँ बाई दिन्छ, यहीँ सेल दिन्छ क्या। अब यहीँ बाई यहीँ सेल दियो भने तपाईँ यिनीहरूको नजिक नजिक भयो, सो एक दिन बाई दिन्छ, अर्को दिन से दुई तिन दिनपछि फेरि तपाईँको सेल दिइदिन्छ क्या। सो यस्तो कन्सल्टेसन फेजमा कहिले पनि ट्रेडिङ गर्ने होइन क्या। हामीले चाहिँ एउटा यस्तो ट्रेन्ड चाहियो नि त, हामीलाई एउटा केही न केही त एउटा ट्रेन्ड चाहियो नि त ट्रेड गर्नलाई। अथवा तपाईँको यस्तो सानो सानो छ कि तपाईँको साइड वेज भन्नाले, अब यहाँ एनआरएसीमा यसरी ट्रेन्ड गर्न सक्नुहुन्छ। साइड वेजमा पनि तपाईँलाई ट्रेन्ड गर्न मन लाग्यो भने, अब यस्तो घट्यो यहाँ यसरी घट्यो, यति यतिको त भनेको डिफ्रेन्स हो नि त। तपाईँको यहीँनिर कन्सल्टेसन भएको छ भने यहीँनिर बाई यहाँ हेर्नु है त, सेम यहाँ हेर्नु है त, इक्जाम्पल यहाँ हेर्नु है त, यसलाई पनि मैले यसरी यहाँ लगाएँ। तपाईँहरूले चाहिँ यस्तो टाइममा चाहिँ एकदम कन्फ्युजिङ पारिदिन्छ क्या, बाई पनि दिन्छ सेल पनि दिन्छ। यो भयो, यो पोइन्ट भयो होइन, यही त हो नि। अब यस्तो हामी ठ्याक्कै यो चार्टबाट हामी यहाँ हेर्छौँ भने हामी इन्ट्री गर्दैनौँ किन, यसलाई हामी चाहिँ के भएको छ भने यहाँ एकुमुलेसन अथवा कन्सल्टेसन भएको छ। प्राइस बढ्न पनि मानेको छैन, घट्न पनि मानेको छैन। अब तपाईँहरूले म्याकडी मात्र हेरिदिनु भयो भने यहाँबाट इन्ट्री गरिदिइहाल्नुहुन्छ क्या होइन, किनकि यो भनेको तपाईँको बाई दिइसक्यो यहाँनिर, यो पोइन्टमा बाई दिइसक्यो। तपाईँहरू अब अलिकति बढ्छ यहाँनिर, फेरि सेल सिग्नल दिन्छ, यहीँ सेल सिग्नल दिइसक्यो, फेरि यहाँबाट बाई दिन्छ, फेरि यहाँबाट सेल दिन्छ। सो यस्तो चाहिँ तपाईँको यो जुन मैले भने कन्सल्टेसन फेजमा कहिले पनि ट्रेडिङ गर्नु हुँदैन, किनकि तपाईँको त्यहीँनिर बाई दिन्छ, त्यहीँनिर सेल दिन्छ है। तपाईँहरूले चाहिँ यसरी पनि हेर्न सक्नुहुन्छ। यस्तो केस आएको छ भने तपाईँले माथि प्राइस प्याटर्नहरू हेर्नुहोस्, बुझ्नुभयो? केही कन्फ्युजन छ कि, बुझ्नुभयो? हजुर, कन्फ्युजन हुन्छ यसमा? फर्स्ट टाइममा के यो म्याकडीमा फर्स्ट जब क्रस गरेको छ नि तल एमएसडी लाइनले सपोर्ट लाइनले, तब त माथि पनि क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ एकदम बेसी छ। अनि त्यो डेट भन्नु न, डेट कहाँनिर छ भने अब सेल गर्ने कतिखेर, यो त झन् झन् पछि झन् घटेको घटी जस्तो देखिन्छ। कहाँनिर कहाँनिर मैले बुझिनँ क्या तपाईँले भन्नुहुन्छ। यो पोइन्टमा कसैले किन्यो भने, यो पोइन्टमा कसैले यो पोइन्टमा ओके पोजिटिभ साइन गरेको छ पक्कै बढ्छ भनेर है। ओके
त्यतिखेर किन्ने मान्छेको त माथि त प्राइस गएकै छैन नि, भनेपछि झन् त्यही त्यही कन्सोलिडेट भयो अनि झन् डाउन भयो। यस्तो बेला पक्ने त भोलुम के छ हेरौँ है त। अब सर्ट ट्रेडर गर्नेलाई के के हदसम्म प्रफिट होला त्यही हो होइन त। अब मानौँ कहिलेकाहीँ हामी यस्तोमा ट्रेड गर्दाखेरि कहिलेकाहीँ फस्यो भने पनि तपाईँ अब चार दिन भयो, चार दिन भयो चाहिँ तपाईँको यहीँ माथि भयो, तपाईँ हामी बेचिदिइहाल्छौँ कि हामीलाई त जस्ट 5% 6% 7% अब पर्ने स्थिति छाँच देखेन नि, हामी बेचिदिइहाल्छौँ ट्रेडरहरूलाई त। सो अब हामी ट्रेडरहरूलाई खासै कहिलेकाहीँ यस्तोमा चाहिँ प्रब्लम आउनु सक्छ, तर यसमा पनि तपाईँले यदि यहीँ इन्ट्री गर्नुभयो भने 4-5 दिनको हिसाबले तपाईँको खातामा आएर बेच्दाखेरि तपाईँलाई त्यहाँ प्रफिट भयो। लङ टर्म सोच्नुभयो भने घाटा हो। अब यहाँनिर भोलुम हेर्नु त भोलुम कहाँ छ कति थर्ड जानको रहेछ है, थर्ड जानको ओके। यसलाई अलिकति भएर मैले थर्ड जेन होइन थर्ड जेन। अब हामीले यहाँनिर तपाईँको यहाँ यसमा चाहिँ अब मुभिङ एभरेज लगाउँ है 20 डेजको भोलुम हेर्ने क्या कहाँ भयो फेरि, यसरी चाहिँ तपाईँले क्यालकुलेटेड टर्ममा चाहिँ लिन सक्नुहुन्छ कि। अब भोल्युमले तपाईँलाई सपोर्ट गरेको छ भने तपाईँ एक्ज्याक्टली तपाईँ इन्ट्री गर्नुहोस्, यदि भोल्युमले तपाईँलाई सपोर्ट गरेको छैन भने तपाईँले त्यहाँबाट निस्किनु पर्यो। अब हेरौँ है त यहाँनिर के भइरहेछ। अब यहाँनिर इएमए 20 युज गरौँ, तपाईँलाई ठ्याक्क थाहा भइहाल्छ यहाँनिर 20 युज गर्नुभयो होइन। अनि यहाँनिर भयो स्टार भयो, ए होइन यहाँनिर सरी बोलो यो भयो, यसलाई पनि अब डार्क 100% गरिदिउँ ल हेरौँ है त। अब यसरी तपाईँले भोलुमलाई चाहिँ अब थर्ड जान भन्नुभयो होइन, थर्ड जानमा हेरौँ। सो रिलेटेड तपाईँको के भएको छ भने एक दिन अलिकति तर 20 डेज भन्दा तपाईँको कमै आएको छ क्या भोलुम। अब यस्तो केसमा तपाईँको यहाँ भोलुम आउँदाखेरि यहाँनिर तपाईँले इन्ट्री लिनुभयो भने 3-4 दिन बढ्दाखेरि यहाँ प्रफिट चल्नुहुन्छ। अब तपाईँको यदि यो 20 डेज भन्दा तल आएको छ भने चाहिँ अलिकति रिस्की हुन्छ क्या इन्ट्री गर्नलाई चाहिँ। अब यस्तो भनेको यो कन्सल्टेसन फेज भइहाल्यो होइन, तपाईँको भोलुम चाहिँ अलिक म 20 डेज भन्दा एभरेजिङ भन्दा माथि आउनु पऱ्यो क्या। अनि त्यतिखेर चाहिँ तपाईँको एउटा जेन्युन भोलुम आयो भने चाहिँ हामी त्यतिखेर चाहिँ डिसिजन लिन सक्छौँ। अब यस्तो एउटा क्यान्डल स्टिककै बेसमा तपाईँ फर्मेसन भएर किन्नुहुन्छ भने चाहिँ त्यसको कतिपय चाहिँ तपाईँको लागि चाहिँ त्यो हुनसक्छ क्या, ट्र्याप हुनसक्छ। अब यस्तो रातो हरियो क्यान्डल स्टिक बनाइदियो, अब भनेको भोलिपल्टको मान्छेहरूले चाहिँ क्यान्डल स्टिक बन्यो भनेर इन्ट्री गरिदिन्छ। सो तपाईँहरूले चाहिँ त्यही यदि त्यस्तो क्यान्डल स्टिक फर्मेसन भएको बेलामा तपाईँलाई भोलुमले सपोर्ट गरेको जस्तो लाग्छ भने तपाईँले इन्ट्री गर्नु पऱ्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ मैले यदि यो हेर्ने हो भने म यहाँनिर इन्ट्री गर्दिनँ, किनकि तपाईँको यो 20 डेज भन्दा तल नै छ क्या भोलुम। एउटा आउनु त आयो तर राम्रो भोलुम चाहिँ आएको छैन क्या। सो अभियसली यसमा चाहिँ इन्ट्री चाहिँ म गर्दिनँ। तपाईँहरूले चाहिँ यसरी यो भोलुमलाई 20 डेजको मुभिङ यसरी लगाएर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हुन्छ यो भोलुम एमएमा टिक लगाएर यसरी गरेर चाहिँ तपाईँले हेर्नुहुन्छ। अब यहाँनिर भोलुम नै आएको छैन, अब इन्ट्री नै गराउँछ। अब तपाईँको 20 भन्दा माथि एउटा जेन्युन राम्रो भोलुम आउँछ तब पो इन्ट्री गर्ने त। अरू केही चाहिँ सोध्नु भने अनि सर यो भोलुमको मात्रै भर पर्दा त जहिले भोलुम धेरै बढेको बेलामा त्यसपछि भोलिपल्ट पर्सिपल्ट त्यसरी घटिहाल्छ, त्यसै झन् ट्र्यापमा परिँदो रहेछ नि सर। भोलुम बढ्यो अब चाहिँ माथि जाला भनेर किन अनि अब भोलुम गर्दाखेरि त्यो स्टकको कति ट्रेड आयो त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यो ओभरअल हेर्नुपर्ने हुन्छ क्या। त्यो इन्डेक्समै आयो कि आएन अथवा त्यो स्टकमा आयो कि आएन, अब कहिले काहीँ हुन्छ। अब जेन्युन त कुनैमा पनि छैन है, भोलुममा अब तपाईँको अब भोलुम एउटा एकदम धेरै नै ऱ्यापिड ल्याउँदाखेरि भोलि पनि सेल आउन सक्थ्यो। त अब के हुन्छ भन्दाखेरि मार्केट सेन्टिमेन्ट बुझ्न सकिँदैन क्या। अब कि त तपाईँको लङ टर्मसम्म कन्सोलिडेसन हुनु पऱ्यो अलिकति एक्सट्रिम माथि जानलाई होइन, किनकि केही तपाईँको आधार चाहिँ हुन्छ क्या। जस्तै अब यस्तो केसमा तपाईँको यहाँनिर एउटा भोलुम आइदियो भने त्यो जेन्युन भोलुम भएर माथि पुगिन्छ,
तर अब यस्तो केसमा भोल्युम आउँदाखेरि चाहिँ अलिक रिस्की नै हुन्छ क्या। सो अब ओभरअल भनेको त रिस्क नै लिने हो होइन, तर भोल्युमले चाहिँ तपाईँको धेरै नै सपोर्ट गर्छ क्या अरूभन्दा चाहिँ। अब यस्तो केसमा तपाईँको कुनै न कुनै दिन एउटा भोल्युम यहाँनिर 20 डेजभन्दा माथि आउँदाखेरि तपाईँले अब के भएको छ भने, अब अहिलेको कन्टेक्स्ट हेर्ने हो भने तपाईँको टप लेभलको मान्छेहरूले किनेको उनीहरू फसिसकेको हुन्छ, कुनै एउटा जेन्युन भोल्युम आयो भने यहाँनिर बेचिदिइसकेको हुन्छ क्या। त्यो प्रब्लम चाहिँ त्यो भएको हो क्या मेन चाहिँ मलाई जहाँसम्म लाग्छ। कुनै एउटा पोइन्ट बढ्ने बित्तिकै उनीहरूले बेचिदिइहाल्छ, बेचेर निस्किन्छ। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ एक दिन भोल्युम आयो भने भोलिपल्ट बेचिदिइहाल्छ। अरू केही छ सोध्नु पर्ने? के भन्नुभयो लाइनिङ यो क्वान्टिटिज यहाँनिर जाने यस्तो आउँछ इनपुट्समा गयो यहाँ एमएलएन 20 हालिदियो भनेको 20 हामी एक महिनाको चाहिँ भोल्युम एभरेज भोल्युम हेर्छौँ क्या। सो एभरेज भोल्युम यहाँ हेरौँ न तपाईँको यहाँ कति छ, यहाँदेखि यसरी यो 20 भन्दा तल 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 आएको छ भने चाहिँ यसलाई चाहिँ कन्सोलिडेसन भयो भनेर बुझ्नु पऱ्यो हामीले। अब जब यसो यो 20 भन्दा यहाँनिर एउटा ब्रेकआउट क्रिएट भयो भने चाहिँ अब चाहिँ भनेको तपाईँको कन्सोलिड छ एउटा राम्रो कन्सोलिडेसन भएर गएको हो क्या। तपाईँले यस्तोमा चाहिँ अब इन्ट्री लिएर चाहिँ 4-5 दिन नै फाल्ने हिसाबले चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। अब यहाँ पनि तपाईँको यस्तो मजाले कन्सोलिडेसन हुँदै हुँदै जान्छ र कुनै एउटा पोइन्टमा तपाईँको 20 भन्दा अलिकति माथि राम्रो भोल्युम आयो भने त्यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ। ट्वेन्टी चाहिँ जस्ट यो हाम्रो जेनरल 1 महिनाको भोल्युम लिएर चाहिँ काम गरेको हो कि। मन्थली वाइजमा चाहिँ तपाईँको यहाँनिर अब देखाउँछ नि त एक महिनासम्म यो एनआरआइसीको के भएको छ त भोल्युम यो 20 भन्दा तल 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 आएको छ। सो त्यस्तो खासै मुभमेन्ट चाहिँ एनआरआइसीमा देखिएको छैन भनेर हामीले पनि बुझ्न सक्यौँ नि त। अब यस्तो यस्तो कन्सल्टेसन भएपछि एउटा कुनै कुनै बेला आयो मुभ आयो भने चाहिँ त्यसमा चाहिँ इन्ट्री गर्न सक्छ भनेर चाहिँ भोल्युमले देखाउन सक्छ। सो तपाईँको यस्तो जब 20 डेज हुन्छ आउँछ नि तल हुन्छ त्यसमासम्म इन्ट्री चाहिँ नगर्दा बेस्ट हो। अब यो चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर 20 युज गर्नुहुन्छ, 50 युज गर्नुहुन्छ, 5 युज गर्नुहुन्छ, त्यो आफ्नो स्ट्राटेजी हुन्छ है। यस्तो हुन्छ है तपाईँ एक हप्ता 10 दिन एक हप्ताभित्र स्टक फाल्ने हो भने फेरि तपाईँलाई 5 डेज राम्रो हुनसक्छ। अब तपाईँ एक महिना जति पालेर अलिकति राम्रै नाफा लिनुहुन्छ भने चाहिँ तपाईँलाई 20 दिन युज गरेर गर्नु होला। यस्तो हुन्छ कि त्यो आफ्नो ट्रेडिङ स्ट्राटेजी हुन्छ क्या। तपाईँ अब मानौँ एकदम एग्रेसिभ हुनुहुन्छ है, एग्रेसिभ ट्रेड गर्नुहुन्छ भने तपाईँलाई 5 डेज राम्रो हो, किनकि 5 डेजको भोल्युम हेर्नुहुन्छ, 5 डेजको भोल्युममा राम्रो आएको छ भने तपाईँ किनेर फेरि 5 दिनमा फ्यालिदिइहाल्नुहुन्छ क्या। त्यस्तो गर्ने तपाईँलाई 5 डेज युज गर्दा पनि भयो। सो तपाईँ ओभरअल तपाईँ 2 हप्ता 3 हप्ता अथवा 1 महिना राख्नुहुन्छ भने 20 भोल्युम लिएर चाहिँ एउटा अलिक चाहिँ तपाईँलाई सपोर्ट लिएर काम गर्ने हुन्छ नि, अलिक प्रोफिट चाहिँ हुन्छ तपाईँको। जो सर्ट टर्म ट्रेडरहरूलाई त तपाईँ धेरै 4% 5% प्रफिट भनेको थियो उनीहरूले बेचिहाल्छ, किनकि घट्नु सुरु गरेको थियो उसले बेचिहाल्छ, ट्रेडरहरूलाई मतलबै हुँदैन क्या। तपाईँले अब यहाँ यो भयो नि जस्तो यो एनआरआइसी भयो होइन, अब एनआरआइसीको पनि तपाईँले यसरी नै हेर्नु सक्नुहुन्छ सबैको। अब लगभग यही नै अहिले भनेको एनआरआइसीमा बाई त छैन, अब यसले तपाईँको ढिलो सिग्नल दिइसिहाल्छ नि तपाईँको। अहिले स्टिल तपाईँले यो पुग्ने हो भने तपाईँलाई कति दिन्छ, धेरै दिन्छ होला सायद टाइम। यहाँबाट तपाईँलाई अब यसरी क्रस गर्नलाई धेरै टाइम दिएला, तर सिम्पली तपाईँले हामीले फेरि प्राइस चार्ट यो चार्ट प्याटर्नबाट हेर्ने हो भने तपाईँलाई 1550 फेरि यहाँ किन भन्छ यहाँ हुन्छ क्या। यहाँनिर तपाईँलाई किन भने चाहिँ हुन्छ एउटा यहाँनिर किन भन्छ, यदि यहाँबाट तल झऱ्यो भने तपाईँलाई यहाँ सिधै तल फेरि बस्नुहुन्छ यहाँनिर। जस तपाईँहरूले इन्डिकेट यो यिनीहरू चाहिँ तपाईँलाई यहाँनिर चाँडै यिनीहरूलाई चाहिँ चाँडै रियाक्सन दिइसिया हुन्छ क्या तपाईँलाई चाहिँ इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट। तपाईँलाई थाहा हुन्छ कि रेजिस्टेन्ट यहाँ आइसकेका हुन्छ, यहाँनिर बेच्नुपर्छ भने तपाईँलाई थाहा भइसकेको हुन्छ, तर म्याकडीले चाहिँ तपाईँलाई ढिलो दिइसकेको हुन्छ, तपाईँ तल तल बेच्नुहुन्छ। सो अभियसली चाहिँ म त अब धेरै जस्तो युज गर्ने भनेको यो प्राइस चार्ट प्याटर्न नै हो कि। अरू के छ सोध्नुभयो भने? अनि सर यो भोल्युमलाई अरू तरिकाबाट हेर्न मिल्ने यसो केही छ कि छैन? हजुर एउटा त भन्नुभयो जस्तो भोल्युम राइज हुँदै गएपछि हल्का राइज हुन थालेपछि दिने, अनि अलि माथि गएपछि बेच्ने भन्ने कुरा, त्यस बाहेक अरू केही छ कि छैन सर भोल्युमको बारेमा? भोल्युमको बारेमा अब तपाईँले चाहिँ फ्लोर सिटहरू एनालाइसिस गर्नु होला होइन, जस्तो अब तपाईँले 14 दिनको अब त्यो त फ्लोर सिट एनालाइसिस ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले कुनै पनि एउटा स्टकलाई तपाईँले छान्नुभयो भने अब त्यो ब्रोकरसँग कति स्टक छ त्यो धेरै छ होइन, त्यो अब उनीहरूको होल्डिङ्सहरूदेखि लिएर सबै हेर्नुपर्ने हुन्छ।
उनीहरूले कतिको होल्डिङ गरेर बसेको हुन्छ, तपाईँको एउटै ब्रोकरले बेच्यो, एउटै ब्रोकरले बेच्ने, एउटै ब्रोकरले फेरि ऱ्यापिडली सेल गर्ने भने तपाईँ छिर्नु पनि हुँदैन। अब ब्रोकरले उठाएको छ 58 नम्बर, अब धेरै जसोले 58 नम्बर भन्छौँ होइन, 58 नम्बरले लास्ट टाइम यो जुन आएको थिएँ एनआरएससी मुखमा थियो, जहाँसम्म लाग्छ मलाई 58 नम्बरको ब्रोकरले चाहिँ एनआरएससी धेरै उठाएको जस्तो लागेको थियो है त्यतिखेर है। अब अहिले त अहिलेको हामी मार्केट भनेको हामी चाहिँ फ्लोर सिटमा हामी जस्तै जसले धेरै उठायो त्यसतिर लागिरहेछ नि त अहिले। सो तपाईँहरूलाई ब्रोकर एनालिसिस गर्दाखेरि अब यो यसको चाहिँ तपाईँको पेड भर्सनमा छ होला सायद होइन, पेड भर्सनमा तपाईँको होल्डिङ्सहरू हुन्छ क्या, कुन ब्रोकरले कुन स्टक होइन कतिसम्म उठाएको छ कति बेचिरहेको छ त्यो चाहिँ तपाईँहरूले हेर्नु, जस्तै सेलेक्ट कम्पनी भयो होइन एसएससिएल यस्तो हेर्नुभयो। अब डेट मानौँ जुलाई 1 हेरौँ बाई ब्रोकर 58 राखौँ, यसरी यसरी हेर्न सक्नुहुन्छ धेरै उठाएको छैन रहेछ, त्यो चाहिँ तपाईँ चाहिँ ब्रोकर एनालाइसिस भयो क्या। अब भोल्युम चाहिँ तपाईँहरूले चाहिँ अब कतिको उठेको छ त्यो चाहिँ अब मेन त कसले उठायो भन्ने त्यही त हेर्ने हो तपाईँहरूले, त्यो चाहिँ ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ है यसरी 7 महिना 1 गते एनआरएससी कति किताब उठायो त यसरी 2900 हुन्छ तपाईँको, यो नेप्सी अल्फामा पनि नेप्सी अल्फामा तपाईँको लेटेस्ट डेटमा त देखाउँछ है यो भयो 7 महिना 1 गते तिनीहरूले यति उठायो नै हेर्ने है फेरि यसरी नै त्यही दिन उनीहरूले कति बेच्यो अथवा कसरी गरे हेर्नुपर्छ सेलर ब्रोकर बायर ब्रोकर सुरु भएको है 415 यसरी तपाईँ तपाईँले चाहिँ एउटा अनुमान लिन सक्नुहुन्छ कि अब तपाईँले चार कतिवटा ब्रोकरको हेर्नुहुन्छ अनि भोल्युम क्यालकुलेटर यो अलिक धेरै नै लेन्थी छ क्या तर तपाईँको एकदम फिटफुल हुन्छ। अब अरू को कोले उठायो हेर्नु पर्यो, जस्तै अब यो नेप्सी अल्फामा हेरौँ है त, अब नेप्सी अल्फामा के भयो जस्तै अब आजको कारोबारमा हेरौँ है त, जस्तै अब मानौँ एनपिसी आज कसले हो धेरै उठाएर यहाँ हेरौँ, यहाँ सो फ्लोर सिट हेरौँ, यहाँ हेरौँ है त बायर साइडमा छौँ, अब हेर्नु अब यति भयो होइन तपाईँको आज धेरै सबभन्दा धेरै उठाउने को को रहेछ त 58 नम्बरको उठाएको रहेछ 54 नम्बर। अब तपाईँले के गर्नु पऱ्यो भने टप बाई ब्रोकरहरू यिनीहरू होइन होइन, अब यिनीहरूको होल्डिङ अब हेर्नु पऱ्यो होइन आज कति हुँदा 67,92 5,000 4,900 यसरी उठाएको रहेछ ओके, तपाईँ यिनीहरूको भनेको धेरै यिनीहरू भनेको धेरै क्वान्टिटी भयो होइन। अब के गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ अब सेल ब्रोकरमा जाउँ, अब तपाईँको यो बायर साइड भयो होइन, अब सेलर साइडमा जाउँ, अब सेलर साइडमा को कोले बेच्यो त यति यति छ भने चाहिँ अब तपाईँले चाहिँ फेरि यिनीहरूको चाहिँ अब होल्डिङ्सहरू हेर्नु पऱ्यो क्या एनडिसी, अब 1 महिनादेखि यिनीहरूसँग स्टक कति छ अनि त्यही अनुसार अब कति बेच्यो कति किन्यो त्यो सबै हेरेर अनि एउटा जेनरलाइज गरेपछि मात्र त्यो स्टकमा इन्ट्री गर्ने कि नगर्ने भन्ने हुन्छ। त्यसरी चाहिँ भोलि एउटा अर्को तरिका भोल्युम एनालाइसिस यो पनि भयो, अर्को सिम्पली हामीले चार्टबाट हेर्ने भने यसरी भोल्युम एनालाइसिस गर्ने भयो। अरू केही छ भोल्युमको बारेमा सोध्नुपर्ने अथवा केही छैन है? आरएसएको नि तपाईँहरूले बुझ्नुभयो होला है, सोर्स सिटी यस्तै हो मैले जुन भने नि तपाईँहरूको, अब यो पेड भर्सनमा हेर्नुपर्छ, पेड भर्सन मैले लिएको छैन होइन, यस्तो गर्नु भने तपाईँहरूले चाहिँ के गर्ने भने अब यो अहिले त तपाईँको फ्री यतिको फ्री चार्ट भनेको धेरै राम्रो हो क्या, यो फ्लोर सिट जुन दिएको छ नि, अब जस्तै तपाईँको कुन स्टक छ भन्नुहोस् त मलाई, कुन स्टकको हेर्न मन छ तपाईँलाई? चन्द्रगिरी हेरौँ, चन्द्रगिरीको हेर्नु है त, तपाईँले हेर्नुहोस् 1 महिनादेखि यिनीहरूको अब अलिकति पेड भर्सन चन्द्रगिरी, अब चन्द्रगिरी आज कति उठायो त कुन ब्रोकरले धेरै उठायो त ओके, बायर साइडमा मात्र हेरौँ, यता ओभरअल तपाईँको यो ओभरअल फ्लोर सिट भयो होइन, कति कसरी कारोबार भयो, 10-10 किता कारोबार भयो कि 100-200 यो चाहिँ जस्तै 58 ब्रोकरले उठायो भन्छ नि, यो ब्रोकरले उठायो कि जस्तै हामी नै हो अब तपाईँको कति 1,000-1,000 उठायो कि होइन 10,000 क्वान्टिटी उठायो कि 100-200 किता उठायो त्यो चाहिँ हामीले यहाँ ओभरअल हेर्न मिल्यो नि त। यिनीहरू भनेको तपाईँको 10 किता 15 किता उठाएको अब त सानसानो नै हुनसक्छ, अब कहिलेकाहीँ तपाईँको यही 58 ब्रोकरमा तपाईँको 1,000 किता एनआरएससी उठायो भने त्यहाँनिर अब अलिकति ठुलो मान्छे लाग्यो कि भन्ने मात्र हो क्या, त्यसरी चाहिँ जेनरलाइज गर्न सकिन्छ। अब यो भनेको तपाईँको एकैवटा ट्रान्जेक्सन हो है, 10-10 किता बेचेको 40 किता बेचेको, अब कुनै बेला तपाईँको एउटा होला नि, अब कुनै एउटा ब्याङ्कको मानव तपाईँको डेभलपमेन्ट अथवा फाइनेन्सको
हजार किताब बेच्देला 2000 किताब बेच्दा 3000 किताब बेच्दा त्यस्तो केसमा हेर्ने हो क्या अब भोल्युम आउँछ अथवा त्यस्तो अब कुनै एउटा ब्रोकरले मानौँ 10000 किताब किन्दैछ कि यहाँ त ट्रान्जेक्सन त देखाउँछ नि त तपाईँले ओभरअल चाहिँ हेर्न सक्नु पऱ्यो क्या अब बायर साइडमा हेर्ने के छ अहिले बायर साइडमा तपाईँको 25 नम्बरकोले चाहिँ धेरै उठाएको रहेछ 1795 होइन 25 नम्बरको अब सेलर साइडमा पनि त्यही हेर्नु पऱ्यो सेलर साइडमा पनि तपाईँले हेर्नु पऱ्यो अब सेलर साइडमा तपाईँले 25 नम्बरकोले फेरि बेचेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो बेच्यो भने कति किताब बेचेको छ त्यसरी हेर्नुपर्ने हुन्छ अब तपाईँले ब्रोकर एनालिस्ट बायर साइडमा हेर्ने अब यिनीहरूको होल्डिङ्सहरू हेर्ने क्या सबको टप टप होल्डिङ्स हेर्ने अब यिनीहरूले कति होल्ड गरेको छ अब 58 नम्बर तपाईँलाई सिजिएसको हेर्नु पऱ्यो भने तपाईँले लगभग लगभग 10-12 ब्रोकर जो टप टप बाई गर्छ नि उनीहरूको टप 10 बायरहरू जहिले पनि रिपोर्ट आउँछ होला सायद टप बाई ब्रोकर्स टप सेलर्स टप सेलर ब्रोकर भएर आउँछ तपाईँले तपाईँ सिजिएसको हेर्नु पऱ्यो भने तपाईँ इनडेप्थ जानुपर्छ क्या अब कोसँग कति किताब त्यो त्यो ब्रोकरसँग होल्डिङ कति किताब छ होइन कति सेल गऱ्योदेखि लिएर सबै दुनियाँ एनालाइसिस गर्नुपर्ने हुन्छ अनि ब्रोकर एनालाइसिस फेरि एकदम राम्रो है ब्रोकर एनालाइसिस जसले राम्रोसँग गर्नुहुन्छ होइन जसरी पत्ता लगाउन सक्नुहुन्छ ब्रोकर एनालाइसिस गर्दाखेरि एकदम फाइदा हुन्छ किनकि तपाईँले त्यहाँ चाहिँ सेफ ट्रेड हुन्छ अब हामीले ब्रोकर एनालिसिसहरू जस्तो गर्नु धेरै टाइम लाग्छ हामीलाई हामीले ऱ्यान्डम ट्रेड गर्छौँ ऱ्यान्डम बाई गर्छौँ ऱ्यान्डम सेल गरिहाल्छौँ सो जो लङ इन्भेस्टर हुनुहुन्छ उहाँहरू चाहिँ फ्लोर सिट हेरेर चाहिँ गर्न सक्नुहुन्छ क्या मैले भनिदिइहालेँ अब जसले जो जसले धेरै उठाएको छ त्यो उसको ब्रोकर पो खोलेर तपाईँको उसको किताब कति होल्डिङ छ यो नेपालमा पनि छ होला पक्रेर भिजिट वेबसाइट कहाँ थियो यहाँ पनि छ होला ओके भिजिट वेबसाइट होला यहाँनिर छ होइन यहाँतिरै होला सायद स्टक एनालाइसिस कहाँ छ कि छैन टेक्निकल स्टक फर सेलिङ तपाईँहरूले चाहिँ यो मजाले हेर्नु होला है यो एकदम राम्रो छ अर्को यतिको फ्री स्टक कम्पेरिजन स्टक रोटेसन म्युचुअल फन्ड कहाँनिर छ अरे मोबाइल एपहरूमा चाहिँ कुन राम्रो छ अरे मोबाइल एपमा सेयर अफहरू युज गर्नु न यो के को लागि ए ए हेर्नुलाई सर म सेयर अफहरू पनि राम्रो छ यिनीहरू यो त फन्डामेन्टल यो फन्डामेन्टलहरू हेर्नलाई भइहाल्यो होइन अनि न्युज हेर्नु स्टक एनालाइसिस के छ स्टक एनालाइसिस स्टक सर्ट सेलिङ अनि यहाँ कहीँ देखाएको थियो कि ब्रोकरहरूको फन्ड टेक्निकल स्क्रिनर छैन रहेछ मैले भोलि यहाँनिर फ्लोर सिटहरू हुनुपर्ने छैन रहेछ लाग्यो यहाँ सायद यसकोमा छैन होला सायद अक्सन अपकमिङ म्युचुअल फन्ड डिभिडेन्स टेक्निकल स्क्रिनर फाइनेन्सियल कम्पेरिजन स्टक कम्पेरिजन सेक्टर रोटेसन छैन छैन यहाँ मन्थलीमा हेरौँ है त टप बायर्स ओके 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 टक्कै एक एक महिना अब एक महिनाको हेर्नुहुन्छ कि होइन त्यसरी हुन्छ जस्तै अब हेरौँ सिजिएसकै हेर्नु अथवा सिजिएसकै हेर्नुहोस् होइन यहाँ भयो अब टप 5 ब्रोकर अफ द डे यसरी हेर्नुभयो जुलाई 8 हेर्नु यसरी किनेछ जुलाई 7 कसले किनेछ